मिनिमम पाथ मेथड अथवा अल अर नथिङ भन्ने टाइटल जुन छ त्यो टाइटलबाट तिमीले एउटा धेरै कुरा थाहा पाउँछौ भने चाहिँ मिनिमम पाथ जुन पाथमा मिनिमम छ त्योमा सबै भेहिकल जान्छ जुनमा चाहिँ लामो टाइम लाग्छ त्योमा चाहिँ एउटा पनि भेहिकल जान्न भन्ने कुरा चाहिँ हाम्रो मिनिमम पाथ मेथडमा भयो है भने चाहिँ मिनिमम पाथ मेथड भनेको चाहिँ के भन्दा जुनमा बढी ट्राभल टाइम लाग्छ त्यसमा एउटा पनि भेहिकल जान्न जुन भनेको चाहिँ अघिको युजरसँग कम्प्याटिबल हुन्छ टु सम एक्सटेन्ट भने मिनिमम मेथड भनौँ त अब अल नथिङ मेथड भने एउटै हो अल र नथिङ अल र नो अल नो भन्ने सम्झिनु पर्यो है त्यो पार्ट चाहिँ हामीले सम्झिनु पर्ने लिनु पर्दैन के फाइन गर्ने मात्रै होला ठीक छ भाइ ल भनेपछि अब हामीले मिनिमम पाथ मेथडमा हामीले के सम्झिनु पर्यो भन्दा टाइम कस्ट र डिस्टेन्सको हिसाबले जुनमा कम लाग्छ त्योमा सबै भेहिकल जान्छ त्यसले के पनि हेर्दैन भन्दा कन्जेसन हुन्छ हुन्न भन्ने कुरा हेर्दै हेर्दैन है जतिसुकै भेहिकल आए पनि कन्जेसन हुन्न भन्ने तरिकाले ऊ अगाडि बढ्यो किन यस्तो भयो भन्दा यो पहिलो मेथड तरिकाले आयो जसरी हामीले युनिफर्म ग्रोथ फ्याक्टर मेथड पहिलो हो त्यसलाई मोडिफाई गर्दा एभरेज ग्रोथ फ्याक्टर फ्याटर फर्नेसहरू आए भने जस्तै मिनिमम पाथ मेथड अथवा अल अर नथिङ मेथड चाहिँ कसरी आयो भने सुरुवात गर्यो यसले सुरुवात गरे यसलाई पछि फर्दर मोडिफाई गर्दै अहिलेका हामी डाइनामिक मेथडहरू चाहिँ यहीको मोडिफिकेसन हो भने यसले के गरे पहिलो एजम्पसन भन्दा लिङ्क कस्ट 10वटा भेहिकल आए पनि एउटै 20वटा भेहिकल आए पनि एउटै 100वटा भेहिकल आए पनि एउटै हुन्छ भन्ने कुरालाई यसले हेर्यो भने यो एउटा पार्ट अर्को पार्ट चाहिँ तिमी के गर्छौ भन्दा तिमीले चाहिँ टाइमको टर्ममा हेरौला अर्को साथीले चाहिँ कस्टको टर्ममा हेर्ला अर्कोले डिस्टेन्सको टर्ममा हेर्ला भने त्यस्तो गर्दैनौ सबैले एउटै तरिकाले हेर्छौ कि सबैले टाइमकै रेस्पेक्टमा हेर्छौ कि सबैले डिस्टेन्सकै रेस्पेक्टमा हेर्छौ कि सबैले कस्टकै रेस्पेक्टमा हेर्छौ एउटै तरिकाले हेर्छौ भन्ने चाहिँ यसले अर्को एजम्पसन दियो पहिलो कन्जेसनको कुरै ल्याएन यसले दोस्रो सबै ड्राइभरले एउटै क्राइटेरियाले चाहिँ चुज गर्छन् चाहे कस्ट होस् चाहे चाहिँ टाइम होस् एउटै क्राइटेरियाले गर्छन् भन्ने कुरा र तेस्रो एजम्पसन अघि भनेको जस्तो जुनमा सबभन्दा कम टाइम त्यसमा सबै भेहिकल जुनमा बढी टाइम त्यसमा चाहिँ अनि जेरो भेहिकल भने कि अल कि नो अल कि नो भने चाहिँ एउटै रुटमा जुनमा बढी ट्राभल टाइम लाग्छ त्योमा भयो र यो त युजरमा फरक के भन्दा युजरले के गर्यो भन्दा त्यो ट्राभल टाइम चाहिँ फङ्सन अफ एक्स हो भोल्युम हो भनेर हेर्दाले मिल्न आयो तर योमा के हेर्यो भन्दा भोल्युमको कुरै गरेको छैन यसले भने भोल्युमको कुरा नगरेको हुनाले एउटै भ्यालुलाई यसले कन्स्ट्यान्ट मानिराख्छ भन्ने सम्झिनु पर्यो भने यसको एउटा बेसिक फन्डामेन्टल प्रिन्सिपल भनेको कन्जेसनको कुरा गरेन सबैले एउटै क्राइटेरियाबाट हेर्छन् र तेस्रो भनेको रुटमा कि जेरो भेहिकल हुन्छ कि 100 भेहिकल हुन्छ भने 100% नै एउटै रुटमा जान्छन् कुन रुटबाट जुनलाई सर्ट टाइम हुन्छ र टाइम चाहिँ अघिको जस्तो युजरको जस्तो इक्वल हुँदैन किन भन्दा फङ्सन अफ एक्स छैन भन्ने चाहिँ हामीले सम्झिनु पर्यो यसरी हामीले मिनिमम पाथ मेथड अथवा अल अर नथिङ मेथड भन्ने सम्झिन्छौँ यहाँ नबुझेको कि छैन है ल त्यसपछि अब त्यसका एजम्पसनहरूलाई चाहिँ हामीले मोडिफाई गरेर फर्दर चाहिँ क्यापेसिटी कन्स्टेन्ट मेथडहरू त्यसपछि आएर अरू मेथडहरू पनि हामीले पढेका हौँ भने चाहिँ अब पढ्ने मेथड यसको मोडिफाइड हुन् तर यो हाम्रो पहिलो फन्डामेन्टल स्टेप हो भन्ने सम्झिनु पर्यो है अब के दिएको चार्टमा हेर्दा भन्दा हाम्रो यो लिङ्क जस्तो दियो भन्ने जोन 1 जोन 2 जोन 3 जोन 4 र जोन 5 5वटा जोन रहेछन् जसमध्येमा चाहिँ 1 बाट भनेको 1 2 बाट 2 मा 3 बाट 3 मा 4 बाट 4 मा र 5 बाट 5 मा को ट्रिपको भ्यालु ड्याश छ भनेको मतलब इन्ट्रा जोनल ट्रिप छैन भने 1 बाट 1 1 बाट 2 बाट 2 3 बाट 3 वाला त्यस्तो भ्यालु छैन भनेको इन्ट्रा जोनल ट्रिप छैन भन्ने सम्झिनु पर्यो त्यसपछि यो 1 बाट 2 1 बाट 3 1 बाट 4 1 बाट 5 भ्यालु कहाँबाट आयो भन्दा त्यही ट्रिप डिस्ट्रिब्युसनबाट आयो भने कुन ठाउँबाट कुन ठाउँमा भन्ने दिएको हुनाले ट्रिप डिस्ट्रिब्युसनबाट आएको टेबल भयो अब त्यो टेबललाई हामीले केमा दिँदैछौँ भन्दा यो कुन बाटोबाट जान्छ भन्ने कुरा जस्तै कोही मान्छे 1 4 आउनु पर्ने छ भने के गर्न सक्छ अहिले हामी ट्राभल टाइम नहेर भने 1 बाट 4 आउने अप्सन उबाट भने 1 बाट पहिला 5 आउने 5 बाट उ चाहिँ 4 मा जाने एउटा अप्सन होला अर्को अप्सन भनेको 1 बाट 5 आउने 5 बाट 2 मा जाने 2 बाट 4 मा जाने दोस्रो अप्सन होला त्यस्तै 1 बाट 2 मा जाने 2 बाट 4 मा जाने अर्को अप्सन होला त्यस्तै 1 बाट 2 मा जाने 2 बाट 3 मा जाने 3 बाट 4 मा जाने अर्को अप्सन होला भनेको उसँग धेरै रुट चोइस छ अघि हामी ठ्याक्कै देखाएर दुईटा रुट भन्ने थियौँ भने अहिले त हामी हेर्नु पर्यो भने हामीले यो पहिलो पार्ट नेटवर्क बनाउँछौँ नेटवर्क बनाएर चाहिँ हरेक यो जोन 1 योबाट यो नोडबाट यो नोडमा आउन लाग्ने डिस्टेन्स यसलाई चाहिँ हामीले लिङ्क भन्यौँ लिङ्कको टाइम भनेको 5 मिनेट योबाट योमा लाग्ने लिङ्कमा लाग्ने ट्राभल टाइम 12 मिनेट
योबाट योमा लाग्ने ट्राभल टाइम 8 मिनेट, त्यस्तै गरेर योबाट योमा लाग्ने ट्राभल टाइम 3 मिनेट, योबाट यो 5 मिनेट 7 मिनेट गर्दै हरेक लिङ्कको ट्राभल टाइम तिमीलाई दिएको छ भने चाहिँ अब हामीलाई चाहिँ चोइस धेरै भयो नि त। पहिला 1 बाट 3 मा जाने रुट कुन हो त भनेर एकदमै देख्ने बेला छोटो मानौ यहाँ भइदिया यही हुन्छ भन्ने अप्सन हेर्न भएन। यताबाट यहाँ आएर यहाँबाट आएर यो पनि हेर्नु पर्यो, यताबाट यहाँ आएर यसरी पनि जान सक्छ होला भने पोसिबल सबै रुटको अप्सन हेर्नु पर्यो हामीले। त्यो मध्येमा अब यसलाई कसरी जोड भन्दा जुन हामीले क्रिटिकल पाथ मेथड भनेर चाहिँ हामीले कन्स्ट्रक्सन म्यानेजमेन्टमा हो कि प्रोजेक्ट म्यानेजमेन्टमा पढेको थियौँ, त्यो पार्टसँगै जस्तै सेम हुन आउँछ भने क्रिटिकल सर्टेस्ट पाथ हामीले पत्ता लगाउनु पर्यो। पहिलो भनेको 1 बाट 2 मा जानलाई सर्टेस्ट पाथ कुन, 1 बाट 3 मा जानलाई सर्टेस्ट पाथ कुन, 1 बाट 4 मा जानलाई सर्टेस्ट पाथ कुन, 1 बाट 5 मा जानलाई सर्टेस्ट पाथ कुन भनेर पहिलो पार्ट हामीले के गर्नु पर्यो, प्रत्येक उसको लागि सर्टेस्ट पाथ पत्ता लगाउनु पर्यो। भने चाहिँ यो 1 बाट 2 मा जानको लागि रुट 1 बाट 2 नै छोड्ने रहेछ, त्यसको ट्राभल टाइम कति भन्ने कुरा हामीले पत्ता लगायौँ। भने पहिलो पार्ट हामीले के गरौँ भन्दा योबाट 1 बाट 2 मा जाने 100 वटा भेहिकल कुन बाटोबाट जान छोटो पर्छ भने बाटो पत्ता लगाउनु पर्यो पहिलो पार्ट। भने चाहिँ यसरी हामीले हरेक 1 बाट 2 1 बाट 3 1 बाट 4 का सबको लागि हामीले सर्टेस्ट रुट पत्ता लगायौँ। त्यसको करस्पोन्डिङ टाइम भने सर्टेस्ट रुटको टाइम पनि योमा छ। त्योमा चाहिँ कति भेहिकल गुड्छन् भनेर चाहिँ हामीले पहिला 1 बाट 2 1 बाट 3 1 बाट 4 1 बाट 5 कुन बाटो छोटो हुन्छ बाटो पत्ता लगाउनु पर्यो, त्यो बाटोमा लाग्ने ट्राभल टाइम पत्ता लगाउनु पर्यो। त्यसपछिको पार्ट भनेको चाहिँ हामीले यो लिङ्कमा जस्तै यो लिङ्कमा कति भेहिकल गुड्छन् त भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो। भने पहिलो सर्टेस्ट रुट, त्यसपछि ट्राभल टाइम चाहिँ जोडेर हामीले लेखिहाल्छौँ। त्यसपछि यो रुटमा कति भेहिकल गुड्छन् भन्ने कुरा कसरी इम्पोर्टेन्ट भयो भन्दा जस्तै जोन 1 बाट 5 मा जानेवाला भेहिकल पनि यो बाटो भएर जान्छन् होला, जोन 1 बाट 4 मा जाने भेहिकल पनि यो बाटो भएर जान्छन् होला, किनभने 1 बाट 4 मा जानलाई यो बाटोबाट गर्न 8 5 13 यो बाटोबाट 5 6 11 भनेपछि 1 बाट 4 मा जाँदा पनि यो बाटो हुँदै जान्छन् होला, 1 बाट 5 मा जाँदा पनि यो बाटो जान्छ भने यो बाटोमा चाहिँ 1 वाला पनि भेहिकल आयो, 1 बाट 5 मा जाने पनि भेहिकल आयो, 1 बाट 4 मा पनि आउने भेहिकल, भने यो बाटोमा कति भेहिकल गुड्छन् भन्ने चाहिँ हामीले पत्ता लगाउनु पर्यो। भने यो चाहिँ तिमीहरूको लागि होमवर्क। भने पहिलो होमवर्क हामी भोलि डिस्कस गर्छौँ। हामी पहिलो होमवर्क कुन कुन बाटो कुनको लागि कुन कुन बाटो छोटो हुन्छ यस्तो किसिमले हामीले रुट पत्ता लगाउनु पर्यो। त्यही भएर ट्राभल टाइम हामीले यहाँ लेख्यौँ। र अर्को भनेको हरेक लिङ्कमा यो लिङ्कमा कति भेहिकल गुड्छन् त यो लिङ्कमा कति भेहिकल गुड्छन् भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो। भने यसरी हामीले यो हाम्रो लागि होमवर्क। ठिक छ, क्वेसन बुझ्यौ? बुझ्यौँ सर। भनेपछि त्यो अहिले चाहिँ त्यो मिनेट भएको ठाउँमा कति ट्रिप जान्छ भनेर थाहा पाउनु पर्यो सर। एकदम पहिलो पार्ट त हामीले के पत्ता लगाउनु, सर्टेस्ट रुट पत्ता लगाउनु। दोस्रो पार्ट भनेको त्यो लिङ्कमा कति भोल्युम छ, लिङ्कको भोल्युम पत्ता लगाउनु। भने 5 मिनेट भएको ठाउँमा यो बाटोमा चाहिँ कतिवटा गाडी गुड्छ भने 1 बाट 5 मा पनि त्यो गाडी गुड्ने भयो, 5 बाट 1 मा जाँदा पनि त्यही बाटो युज गर्ने भने योमा मिनेट भएको ठाउँमा चाहिँ कति भ्यालु हुन्छ त्यो कुरा पत्ता लगाउनु पर्यो। यो भने केही पनि होइन, जस्ट जोड्ने मात्रै पार्ट हो। कुन बाटो जान्छ पत्ता लगाउनु, त्योमा चाहिँ भ्यालु हाल्ने, जोड्दै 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 जाने बनाउनु पर्यो। भनेको जोन 1 जोन 2 जोन 3 जोन 4 जोन 5 भन्दै चाहिँ यो सानो पार्ट देखाएको। यस्तो त हामीसँग धेरै कुरा हुन्छ। भनेपछि पहिलो पार्ट हामीले चाहिँ काठमाडौँ भ्यालीको एनालाइसिस गर्दैछौँ कि अथवा ललितपुर क्षेत्रभित्रको गर्दैछौँ कि भने चाहिँ कुन पार्ट हो त्यसलाई चाहिँ रोडहरू चोकहरूलाई चाहिँ हामीले यसरी चाहिँ नेटवर्क बनाउनु पर्यो पहिलो पार्ट। यो पार्टबाट अब हेर्छौँ भने नेटवर्क बन्यो भने चाहिँ 1 बाट 5 मा जाने भनेको 5 मिनेट लाग्ने रहेछ। अब यो टाइमको कुरा आयो भने चाहिँ यो टाइम त आज एउटा लाग्ला, भोलि एउटा लाग्ला, बिहानमा एउटा लाग्ला, दिउँसोमा एउटा लाग्ला, बेलुकामा अर्को लाग्ला भनेपछि हामीले यसलाई चाहिँ जनरलाइज ट्राभल टाइम गरिरहेका हुन्छौँ। अब होइन तिमीले यसलाई अझ डिटेल गर्न पनि सक्छौ। भने मर्निङको लागि पिक आवरको टाइम, पिक आवरमा लाग्ने अनि स्पिड अथवा डिले सबै एनालाइसिस गरेर चाहिँ म पिक आवरको ट्राभल टाइम अफ पिक आवरको ट्राभल टाइम भनेर पनि एनालाइसिस गर्न सक्छौ डिटेलमा गर्छौ भने। होइन भने यो भ्यालु चाहिँ जनरलाइज अथवा एभरेज भ्यालु हो। भनेको पिक अफ पिक सबैबाट एभरेज गरेको जुन कसरी निकालिन्छ भन्दा त्यो रोडमा गुड्ने भेहिकलहरूको एभरेज स्पिड इन्टु तिम्रो चाहिँ के हुन्छ भन्दा त्यसको चाहिँ त्यो लेन्थ कति लेन्थ हुन्छ त्यो इन्टु एभरेज स्पिडबाट निकाल्न सक्छौ। कहिले कहिले होइन म्याक्सिमम कति स्पिडमा जान सक्छ त्यसलाई हेरेर एनालाइसिस गर्ने हो भने चाहिँ यो बेलामा डिजाइन स्पिड अथवा 85th पर्सेन्टाइल स्पिड भनेको म्याक्सिमम स्पिड लिमिट इन्टु तिमीले चाहिँ लेन्थ अफ रोड गरेर पनि यो तिमीले के निकाल्न सक्छौ भन्दा यो ट्राभल टाइम निकाल्न सक्छौ। भनेको यो ट्राभल टाइम तिमीले कुन किसिमको एनालाइसिस गर्न सुरु गर्दैछौ त्योमा डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा पहिलो कुरा सम्झिनु पर्यो। भने यसरी हामीले ट्राभल टाइम लेख्यौँ।
भनेपछि 1/5 मा 5/4 मा 5/2 मा 1/2 मा भने यसरी ट्राभल टाइम लेख्नु। अब एउटा सम्झिनु पर्ने कुरा चाहिँ कहिले कहिले के देला भन्दा 1/5 मा लाग्ने ट्राभल टाइम र 5/1 मा लाग्ने ट्राभल टाइम पनि फरक हुन सक्छ। भनेपछि यो देखिनलाई एउटा रुट भए पनि यता कतै 1 बाइ सेगमेन्ट भयो भने कहिलेकाहीँ यता एरो देखाएर 1/5 तिर लाग्ने ट्राभल टाइम 5 मिनेट 5/1 तिर लाग्ने ट्राभल टाइम चाहिँ 4 मिनेट भनेर पनि दिन सक्छ। भने यदि यो लिङ्कमा पनि दुईटा भ्यालु दिएको छ भने त्यो चाहिँ डिरेक्सनल ट्राभल टाइम दिएको हो भन्ने सम्झिनु पर्यो। भने अहिलेको केसलाई केही पनि दिएको छैन भन्नुको मतलब चाहिँ 1/5 मा र 5/1 मा लाग्ने ट्राभल टाइम चाहिँ 5 मिनेट हो भन्ने सम्झिन्छौ भने यदि यो लिङ्कमा डिरेक्सनल ट्राभल टाइम यता डिरेक्सन एउटा डिरेक्सन फर्काएर हामीले चाहिँ 4 मिनेट अर्को डिरेक्सन फर्काएर चाहिँ हामीले 5 मिनेट लेखिरहेका छौँ भने डिरेक्सनल ट्राभल टाइम दिएको भन्ने बुझ्नु पर्यो हामीले। भने कहिले कहिले फेरि एउटा मात्रै डिरेक्सन दिएर अर्को दिएन भने चाहिँ त्यो 1 वे हो भन्ने पनि सम्झिनु पर्यो। भने पहिलो पार्ट नेटवर्क बनाउनु पर्यो, नेटवर्कमा ट्राभल टाइम कस्ट डिस्टेन्स के हो त्यो हाल्नु पर्यो। त्यो हाल्ने बेलामा डिरेक्सनल पनि बोर्ड डिरेक्सनल पनि हाल्न सक्छौ अथवा बोर्ड डिरेक्सनलाई एउटै ट्राभल टाइम पनि हाल्न सक्छौ। यसरी तिमीले पहिलो पार्ट नेटवर्क बनायो। त्यसपछिको पार्ट भनेको त हामीले डिस्ट्रिब्युसनबाट आएको भ्यालुलाई डिस्ट्रिब्युसनमा पनि अझ योमा चाहिँ मोड यति अनि बाइक यति बस यति भन्ने कुरा पनि दिन सक्छ। तर अहिले सिम्पलमा दियो भने 1/2 मा चाहिँ 100वटा जान्छ भेहिकुलर ट्रिप। यो 100 भनेको चाहिँ भेहिकुलर ट्रिप भनौँ भने चाहिँ 100वटा बाइक जान्छ अथवा बस जान्छ। योमा भ्यालु नदिए पनि यो 100 भनेर पिसियु बुझ अरे। भने 100वटा पिसियु जान्छ भने त्यो कुन बाटोबाट जान्छ 1/2 जान कुन बाटोबाट जान्छ 1/3 जान कुन बाटो भएर जान्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्ने हो। भने चाहिँ हाम्रो काम पहिलो पार्ट चाहिँ 1 अथवा 2 अथवा 3 चाहिँ सर्टेस्ट रुट कुन हुन्छ भन्ने कुरा चाहिँ निकाल्नु पर्ने हो, सम्झिनु पर्यो। दोस्रो पार्ट पहिलो पार्ट हामीलाई के चाहियो पहिलो पार्ट नेटवर्क चाहियो, कम्प्लिट नेटवर्क चाहियो। दोस्रो पार्ट चाहिँ हामीलाई हरेक जोनबाट हरेक जोनमा जाने पिसियुको भ्यालु चाहियो। अब योमा एउटा फेरि भनिरहेको छु एउटा डिफ्रेन्स भनेको चाहिँ ट्रिप डिस्ट्रिब्युसनमा के हुन्छ भन्दा ट्रिप डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो ट्रिप मात्रै हुन्छ 1/2 मा जाने चाहिँ 100वटा ट्रिप भन्ने हुन्छ। भने पर्सनल ट्रिप अथवा अनि के अरे यो कतिजना मान्छे निक्लिन्छन् भन्ने थाहा। तर हामीलाई चाहिँ असाइनमेन्टमा चाहिँ के चाहिने भन्दा पिसियुमा कन्भर्ट गर्नु पर्यो। भनेपछि 100वटा मान्छेलाई 100वटा कार लिएर जान्छ कि 100वटा मान्छेले चाहिँ दुईटा बसमा चढेर जान्छन् कि 100वटा मान्छेले चाहिँ 100वटा बाइक लिएर जान्छन् कि 50वटा बाइक 50वटा अनि कार लिएर जान्छन् कि भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। भने चाहिँ यो पार्टमा हामी के गर्छौँ भन्दा 1/2 मा 1/3 मा 1/4 मा भनेको यो भ्यालु भनेको सबै भेहिकुलर ट्रिप हुन्। भने चाहिँ भेहिकल कति भेहिकल जान्छन् भन्ने। अब नेपालको जस्तो देशहरूमा चाहिँ यो 100 भनेर डाइरेक्ट लेख्न मिल्दैन होला। भने चाहिँ बाइक हो कि कार हो कि भने भिजुअलाइज भन्नु हुन सकेन। तसर्थ मिक्स ट्राफिक कन्डिसन भएको देशहरूमा के गर्छ भन्दा प्यासेन्जर कार युनिट भने चाहिँ सबैलाई कार इक्विभ्यालेन्टमा लग्छौँ। कसरी लग्छौँ भन्दा हामीले नेपालमा भएको गाइडलाइन अनुसार पनि पिसियु भ्यालुहरू छन्। भने चाहिँ बाइकलाई कारमा लग्नु पर्यो भने 0.5, त्यस्तै बसलाई कारमा लग्नु पर्यो भने 3, यसरी मल्टिप्लाई पिसियु भ्यालुले मल्टिप्लाई गरेर के गर्छ भन्दा यो भ्यालुलाई चाहिँ पिसियुमा लगेको हुन्छ। भने पिसियु पर आवर, पिसियु पर 10 मिनट, पिसियु पर 5 मिनटको भ्यालु लेख्छौँ। भने यो भ्यालुहरू भनेको भेहिकुलर ट्रिप हुन्। डिस्ट्रिब्युसनबाट आएको हामीले इन्डिभिजुअल ट्रिपलाई हामीले के गर्यो भन्दा भेहिकुलर ट्रिपमा हामीले मल्टिप्लाई गर्यौँ र त्यो भ्यालु लेखेको। र भेहिकुलर ट्रिपमा कसरी मल्टिप्लाई गर्ने भन्ने कुरा चाहिँ मोडल स्पिड मोडलबाट थाहा हुन्छ। भने चाहिँ यतिवटा भेहिकल जान्छन्, यतिवटा मध्ये यति बस युज गरेर जान्छन्, यति कार युज गरेर जान्छन् रे। कार र मोटरसाइकल त हाम्रो के भएको भने त्यति युज गरेर जाने त्योमा केही प्रब्लम भएन। अब बस युज गर्ने मान्छेलाई कतिवटा बस चाहिन्छ त एउटै बसमा सबै जान्छन् कि 5वटा बस चाहिन्छ कि 10वटा बस चाहिन्छ भने फेरि हामी चाहिँ एनालाइसिस गर्छौँ त्यो पार्टको। त्यो एनालाइसिस गरेपछि बाइकको नम्बर प्लस कारको नम्बर प्लस बसको नम्बर गरेर आएको भ्यालुहरू हुने नि। भने यो भनेको पिसियु भन्ने बुझ। र जुन किताबबाट लिएको त्योमा चाहिँ नर्मली यो केही पनि भनेको छैन भनेको मतलब चाहिँ कारवाला देश हो भन्ने, मिक्स ट्राफिक कन्डिसन नभएको अथवा होमोजिनियस ट्राफिक भएको देश हो भन्ने सम्झिनु पर्यो। दुईटा कुरा भयो, एउटा नेटवर्कको पार्ट भयो, एउटा चाहिँ ट्राफिकको पार्ट भयो। त्योबाट हामीले यसलाई सुरु गर्नु पर्यो। अब कसरी गर्यौ भन्दा तिमीले पहिलो पार्ट चाहिँ हामीलाई जहिले पनि यो भनेको हामीलाई केही इन्जिनियरिङ ब्याकग्राउन्ड केही पनि चाहिएन। हामीलाई चाहिँ के बुझ्नु पर्यो भन्दा अल ओर नथिङ भनेको सबैभन्दा छोटो बाटोमा जान्छन् भन्ने कुरा बुझ्यौ भने केही अरू फर्मुला चाहिएन। जस्ट हामीलाई के थाहा पाउनु पर्यो भन्दा 1/2 मा जानु पर्यो भने कुन बाटो जान्छ त। 1/2 मा जान 1 डाइरेक्ट 2 मा यो बाटो आउन सक्छ होला। देख्नमा छोटो भए पनि ट्राभल टाइम बढी लाग्ने हुनसक्छ। तसर्थ हामीले सबै अप्सनहरू एक्सप्लोर गर्नुपर्छ। भने 1/2 मा जाने ट्राभल टाइम यताबाट 8 मिनट,
1/5 मा आएर पनि त 2 मा जान सक्छ। त्यो पनि एक्सप्लोर गर्नु पर्यो। भनेपछि हेर्दा 12 र 5 भनेको 17 मिनेट भनेको ठुलो भ्यालु हो, त्यो बाटो भएन। त्यस्तै अरू एक्सप्लोर गर्दा तिमीले के आयो भन्दा 1/2 मा जाने ट्राभल टाइम चाहिँ यही बाटोबाट 1बाट डाइरेक्ट 2 मा जाने बाटोमै सबभन्दा ट्राभल टाइम कम हुने रहेछ। त्यसरी हामीले के गर्यो भन्दा 1/2 मा जानको लागि रुट कुन 1/2। त्यस्तै हामीले 1/3 मा जानु पर्यो अरे। यहाँबाट 1/3 मा जानु पर्यो भने यहाँ त बाटो देखाएको छैन, भनेपछि कुनै कुनैमा डाइरेक्ट 1/3 मा जाने बाटो छैन होला, भनेपछि अन्डर कन्स्ट्रक्सन होला, अथवा हामीले त्यो प्लानिङै गरेका छैनौँ भने त्यहाँ एकदमै सेटलमेन्ट, यो बाटोमा सबै सेटलमेन्ट बढी भएको हुनाले हामीले अर्को बाटोबाट जानुपर्छ होला। भनेपछि 1/3 मा जानको लागि हामीले अप्सन हेर्नु पर्यो। भनेपछि 1/3 मा जानलाई 1/5 मा गएर 5/2 मा गएर 2/3 मा पनि जान सकिन्छ एउटा अप्सन। अर्को अप्सन 1/5 मा गएर 5 अनि 4 मा गएर 4/3 मा पनि जान सकिन्छ अर्को अप्सन। भनेपछि अर्को दिक जोनबाट 1/2 मा गएर 2/3 मा जान पनि जान सकिन्छ। भनेपछि हामीसँग धेरै अप्सनहरू छन्, त्यो अप्सनहरूको ट्राभल टाइम हेर्ने। भनेपछि 1/3 मा 2 हुँदै जाने 8 + 3 11, 1/5 मा गएर 4/3 मा आउने भनेको 6 5 11, 11 र 7 18 मिनेट। त्यस्तै आएर हामीले चाहिँ 1/2 मा गएर 2/4 मा गएर 3 मा आउने भनेको 8 5 13 र 7 20। भने यसरी हामी सबै अप्सन हेर्दा के पायौँ भन्दा 1/3 मा जाने अप्सन भनेकै 1/2 हुँदै 3 मा जाने रहेछ। भनेपछि यसरी हामीले के गर्नु पर्यो भन्दा हरेक रुटको सर्टेस्ट रुट पत्ता लगाउनु पर्यो, जसको लागि चाहिँ यहाँ भएको ट्राभल टाइम हेरेर कुन बाटो छोटो पर्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। भने पहिलो पार्ट हामीले सबैभन्दा छोटो रुट कुन भन्ने कुरा निकाल्नु परेको भने सबैभन्दा छोटो रुट कुन भनेर हामीले निकाल्यौँ। त्यो निकाल्दा के देखियो भन्दा 1/2 जानलाई 1/2, 1/3 जानलाई 1/2 हुँदै 3, 1/4 जानलाई 1/5 हुँदै 4, 1/5 जानलाई 1/5 डाइरेक्ट। यसरी हामीले हरेक रुटको हरेक अनि ओडी पेयरको चाहिँ के निकाल्यो भन्दा सर्टेस्ट रुट निकाल्यौँ। त्यहाँबाट हामीले चाहिँ त्यो रुटको लागि ट्राभल टाइम चाहिँ अघि जोडेको जस्तो निकाल्यौँ। भने चाहिँ यहाँसम्म तिमीले नबुझेको केही छ? यति पार्ट चाहिँ सबैले गर्यो होला, ठिक छ होइन? यहाँसम्म है। भने चाहिँ अब हामी हेरौँ, अब हामी केमा जानु पर्यो भन्दा दुईटा पार्ट यसपछि है। तिमीहरूले मध्ये कसैले भेहिकल किलोमिटर ट्राभल भन्ने टर्म सुनेछौ? सुनेछौ भने बुझाउ त। भेहिकल किलोमिटर ट्राभल कसैले भेहिकल किलोमिटर ट्राभल सुनेछौ किन? पहिलो कुरा सर त्यो हेडवे के टाइपको त्यस्तो टाइपको अलि होइन, त्यहीमा अब कुन त्यो चाहिँ अलि होइन। हेडवे स्पेसिङ ग्याप क्लियरेन्सहरू फरक पार्ट भयो होइन। त्यो अर्को भेहिकल किलोमिटर ट्राभल। तिमीले ट्रान्सपोर्टेसन इन्जिनियरिङ 2 मा ट्राफिक इन्जिनियरिङ भन्ने च्याप्टरमा एक्सिडेन्टको पार्ट पढ्ने बेलामा चाहिँ सुन्नुपर्ने टर्म हो त्यो चाहिँ। छैन है? ल सुन है त, एउटा नामै अनि यो जनलाई के गर्यो भन्दा सकेसम्म चाहिँ हरेक त्यो इन्डिभिजुअल मिनिङ वर्डको मिनिङलाई त्यो भेहिकल किलोमिटर ट्राभल भनेर तिनवटा टर्म भयो, भेहिकल भयो, किलोमिटर भयो, ट्राभल भयो। भनेपछि पहिलो हाम्रो दिमागमा के आउँछ भन्दा इन्डिभिजुअल वर्डको मिनिङलाई छुट्याउने र त्यसलाई समेसन गर्यो भने पनि त्यो अनि फ्रेजको मिनिङ आउँछ नर्मल्ली। त्यसले त पहिलो पार्ट हामीले के गर्यो भन्दा त्योमा तिनवटा टर्म छ, भेहिकल भनेको नम्बर अफ भेहिकलको कुराहरू आए। त्यसपछि तिम्रो के आउँछ भन्दा किलोमिटर, कति किलोमिटर भन्ने कुरा होला। ट्राभल भनेको गुड्छ, भने भेहिकल कति किलोमिटर गुड्छ भन्न खोजेको चाहिँ भेहिकल किलोमिटर ट्राभल। भने चाहिँ हामीले अब के निकाल्न खोजिरहेछ भने सिस्टम एनालाइसिस गर्न खोज्छौँ। सिस्टम एनालाइसिस भनेको मतलब चाहिँ ओभरअल हामीले जुन एरिया हेर्दैछौँ, जुन 1 2 3 4 5 होला, त्यो सबै एरियामा लाग्ने टोटल ट्राभल टाइम कति त, टोटल अनि कति तेल खर्च हुन्छ भन्ने कुरा हामीले हेर्न खोजिरहेछौँ, अथवा कति डिस्टेन्स ट्राभल हुन्छ भन्ने कुरा हेर्न लाग्छ। भने भेहिकल किलोमिटर ट्राभल भनेको मानव एउटा गाडी एक दिनमा 5 किलोमिटर गुड्छ अरे, एभरेजमा भन्दैछौँ। कुनै 4 गुड्लान्, कुनै 10 गुड्लान्, कुनै चाहिँ 1 2टा पनि नगुड्लान्, किनभने रजिस्टर भएर चाहिँ बाइक थन्केर बसेको पनि हुनसक्छ। अहिले त झन् अड एन्ड इभन छ भनेपछि नगुड्न सक्छ। एभरेजमा एउटा बाइक कति गुड्छ अथवा एउटा भेहिकल कति गुड्छ इन्टु नम्बर अफ भेहिकल, भने त्यसलाई हामीले भेहिकल किलोमिटर ट्राभल
फेरि भनिन्छ भेहिकल पर किलोमिटर ट्राभल होइन, भेहिकल इन्टु किलोमिटर ट्राभल भने कतिवटा भेहिकल छन् इन्टु एभरेजमा एउटा भेहिकल कति गुड्छ त्यो हामीले पत्ता लगाउन सक्छौँ भने चाहिँ कतिवटा भेहिकल छन् इच भेहिकल कति गुड्छन् पत्ता लगाएर जोडे पनि हुन्छ। तिमीसँग 1000वटा भेहिकल छन्, 1000वटालाई तिमीले सोधेर तिमी एभरेजमा कति गुड्छौ त दिनमा भनेर 1000वटालाई इन्डिभिजुअल रूपमा सोध्न सके झन् राम्रो। 1000 त्यो भने 1000वटा भेहिकललाई कति गुड्छन् त्यसलाई सम गरे पनि भयो भेहिकल किलोमिटर ट्राभल भनेको होइन। तिमीले 1000वटालाई सोध्न सक्दैनौ, अझ त्योभन्दा माथि 10,000 20,000 हो भने झन् सोध्नै सकिँदैन। अनि त्यो बेलामा चाहिँ एभरेजमा कतिवटालाई स्याम्पल लिने हो, 500वटालाई स्याम्पल लिने हो, 200वटालाई स्याम्पल लिने हो, कतिवटालाई स्याम्पल लिने हो इन्टु त्यो स्याम्पलबाट आएको एभरेज ट्राभल टाइम भनेको एभरेजमा एउटा भेहिकल कति गुड्छ इन्टु नम्बर अफ भेहिकल मल्टिप्लाई गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भेहिकल किलोमिटर ट्राभल भन्छौँ। एउटा टर्म त्यो भयो। अर्को टर्म भनेको जसरी भेहिकल किलोमिटर ट्राभल हुन्छ अर्को चाहिँ भेहिकल मिनेट ट्राभल अथवा भेहिकल मिनेट भन्ने मात्रै देखाइरहेको छौँ हामीले, त्यो हुन्छ भने एउटा भेहिकल कति गुड्छ त अनि 20 मिनट 30 मिनट 40 मिनट इन्टु कतिवटा टाइपको भेहिकल छन् त्यसले कति मिनट गुड्छ इन्टु नम्बर अफ भेहिकलले मल्टिप्लाई गर्यो भने भेहिकल इन्टु मिनट हुन्छ। र अब अर्को हेरौँ भने कस्ट, एउटा भेहिकललाई 1 किलोमिटर गुड्न अथवा माइलेजकै कुरा गर्छ भन्दा एभरेजमा उसले 40 किलोमिटर अनि गुडेपछि 1 लिटर खर्च हुन्छ अरे। सर्भिसिङ पनि मानौ अनि यति किलोमिटर पछि सर्भिसिङ गरिन्छ अथवा वासिङ गरिन्छ भन्ने चाहिँ हामीलाई थाहा हुन्छ भनेपछि एभरेजमा एउटा भेहिकल चाहिँ 1 किलोमिटर गुड्दा कति कस्ट लाग्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। यहाँ यदि डिस्टेन्सको टर्ममा छ भने मानौ एउटा भेहिकल 100 किलोमिटर गुड्यो भने उसले चाहिँ 2.5 चाहिँ तेल खायो, तेलको मात्रै कुरा गर्छौँ भने तेल बाहेक त अब अरू मेन्टेनेन्सको कुराहरू छोडौँ अहिले हामीले। तेल गुड्छ भने कति सिस्टममा कति तेल चाहिन्छ त काठमाडौँ भ्यालीलाई पत्ता लगाउन सकिने भयो भने चाहिँ काठमाडौँ भ्यालीमा मानौ अनि 10 लाख भेहिकल छन्, एभरेजमा उसलाई चाहिँ दिनमा चाहिँ 5 लिटर तेल चाहिन्छ अथवा दिनमा 2 लिटर तेल चाहिन्छ अरे भने अनि त्यही 10 लाख इन्टु 2 लिटर गरेर चाहिँ हामीलाई दिनमा कति तेल खपत हुन्छ भन्ने कुरा पनि निकाल्छ। भने ट्राफिक एसाइनमेन्ट मोडलले केसम्म दिन्छ भन्दा तिमीले त्यो नेटवर्कमा चाहिँ कति ट्राभल टाइम अनि भेहिकल ओभरअल भेहिकलको ट्राभल टाइम कति गर्छ, सबै भेहिकलको कति किलोमिटर ट्राभल हुन्छन् एक दिनमा काठमाडौँ भ्यालीका सबै भेहिकल जोड्दा, अथवा काठमाडौँ भ्यालीमा कति कस्ट खर्च हुन्छ ओभरअल सबै भेहिकलको। त्यो कस्टमा के आउने भयो भन्दा त्यो हामी सिम्पल पेट्रोलवाला कुरा गरिरहेको छौँ अथवा डिजलवाला कुरा गरिरहेको छौँ, त्योमा टायर पनि मेन्टेनेन्सहरू खिँदै जान्छ होला भने चाहिँ 1 महिनामा टायर चेन्ज गर्नुपर्ने अथवा 1 वर्षमा टायर चेन्ज गर्नुपर्ने हो भने त्यो टायरको पनि 1 दिनको कस्ट आउँछ होला भने यसरी हामीले चाहिँ नेटवर्कमै टोटल टाइम कस्ट डिस्टेन्सहरू चाहिँ पत्ता लगाउन सक्छौँ। भने यो क्वेसनमा दिएको भनेको ट्राभल टाइम मिनेटको टर्ममा दिएको हुनाले हामीले के पत्ता लगाउनु पर्यो भन्दा भेहिकल मिनेट कति भेहिकल मिनेट गुड्छ भन्ने कुरा हामीले पत्ता लगाउन खोजेको भने योलाई। यदि यहाँ चाहिँ तिमीलाई के दिन्थ्यो भन्दा टाइम नदिएर तिमीलाई के दिन्थ्यो भन्दा भेहिकल किलोमिटर ट्राभल भने चाहिँ यहाँ चाहिँ डिस्टेन्सको टर्ममा दिन्थ्यो अरे, डिस्टेन्सको टर्ममा दिन्थ्यो भने यहाँ के आउँथ्यो भन्दा भेहिकल किलोमिटर ट्राभल भन्ने टर्म आउँथ्यो। त्यो भनेको एउटा भेहिकल कति गुड्छ इन्टु एभरेजमा एउटा भेहिकलले कतिवटा भेहिकल इन्टु एभरेजमा एउटा भेहिकल कति गुड्छ भन्ने मल्टिप्लाई गरेर हो भने चाहिँ यो दोस्रो पार्ट। तेस्रो पार्ट यदि ट्राभल टाइमको ठाउँमा यहाँ कस्ट भइदियो भने चाहिँ यो टाइम नदिएर कस्ट दिए भने 1 बाट 2 मा लाग्न चाहिँ तेल सेल सबैबाट गर्दा चाहिँ मानव 80 रुपियाँ खर्च हुन्थ्यो भने ओभरअल चाहिँ एक दिनमा अथवा यो तिमीले एनालाइज गर्न लागेकोमा चाहिँ कति हाम्रो कस्ट लाग्छ त त्यो कस्ट पनि हामीले निकाल्न सक्छौँ। भने यसरी नेटवर्कको कस्ट निकाल्न सक्छौँ र यो पार्ट सबैभन्दा इम्पोर्टेन्ट छ है। किन भन्छ भन्दा इक्जाम पोइन्ट अफ भ्यू हामी हेरौँला यो चार्टहरू इक्जाममा सजिलो पनि छ। अर्को भनेपछि तिमीले कुनै एउटा इन्टरभेन्सन प्रपोज गर्दैछौ अरे भने चाहिँ कुनै एउटा चाहिँ ल फ्लाइओभर प्रपोज गर्दैछौ अरे अथवा अल्टरनेटिभ बाटो प्रपोज गर्दैछौ अरे भने त्योबाट फाइदा के त तिमीलाई भने तिम्रो त्यो फाइदा भनेको चाहिँ ट्राभल टाइम सेभिङहरू हुन्छ। भने चाहिँ हामीले चाहिँ नयाँ बाटो बनाउनु पर्यो भने तिमीले इकोनोमिक्स पढेर आएका छौ, एनपिभी भ्यालु भन्यो होला, त्यसपछि आएर हामीले आइआरआर भन्यो होला, त्यसपछि हामीले एक्सटर्नल रेट अफ रिटर्न इआइआरआर भन्यो होला, त्यसपछि पेब्याक पिरियडको कुरा गर्यो होला। भने चाहिँ त्यो गर्नेलाई ट्रान्सपोर्टेसनको जब कुरा आउँछ त्योमा चाहिँ डाइरेक्टली हाइड्रो पावर जस्तो यति बत्ती निक्लिन्छ यो प्रोजेक्टबाट, यो बत्तीलाई चाहिँ पर युनिट यतिमा बेच्यो भने हामीलाई यति वर्षमा यति उठ्छ, हाम्रो इन्फ्रास्ट्रक्चर कस्टहरू अपरेसन कस्ट गर्दा यति कस्ट लाग्छ, हामीलाई चाहिँ बत्ती बेचेर यति कस्ट निक्लिन्छ। भने यसरी हेर्दा चाहिँ हामी 20 वर्ष 25 वर्ष 27 वर्षपछि के हुन्छ भन्दा हामी चाहिँ फाइदामा जान्छौँ भन्ने कुरा चाहिँ हाइड्रो पावरमा हुनसक्छ होला। र ट्रान्सपोर्टेसनमा त्यस्तो पार्ट हुँदैन। ट्रान्सपोर्टेसनमा हामीले सोसियल बेनिफिटहरूलाई पनि हेर्नुपर्छ। भने त्यो इन्टरभेन्सनको फाइदा के भन्दा अहिलेको बाटोबाट भेहिकलहरू गुड्दा ओभरअलमा सबै भेहिकलहरूलाई लागेको ट्राभल टाइम
टोटल भेहिकल चाहिँ 32,000 अहिले सिम्पल भनौँ 32,650 भएको छ अरे। त्यसलाई यदि हामी रिङ रोड एक्सपान्सन मानौ रोडहरू एक्सपान्सन गऱ्यौँ अथवा फ्लाइओभरमा गयौँ अथवा होइन फ्लाइओभर होइन इन्टरसेक्सनमा ट्राफिक लाइट राख्यौँ अथवा होइन हामीले चाहिँ ट्रिपहरूलाई चाहिँ अर्को अल्टरनेटिभ रुटबाट डाइभर्ट गऱ्यौँ भने चाहिँ त्योमा भेहिकलमा लाग्ने टोटल ट्राभल टाइम चाहिँ के होला भन्दा 15,000मा झर्ला। भनेपछि एभरेजमा 1 घन्टाको डाटामा पनि हामीले 15,000 भेहिकल मिनेट सेभिङ गर्न सक्यो भने त तिमीले कति वर्ष हो त्यसको डिजाइन लाइफ 10 वर्ष। 10 वर्षमा यति भेहिकल इन्टु ए टाइम भने यति ट्राभल टाइम चाहिँ हामीले सेभिङ गर्न सक्छौँ भनेर ट्राभल टाइम सेभिङ हामीले यति सेभिङ गर्न सक्छौँ। मानौ त्यो सेभिङ गरेको मिनेट बराबर मान्छेको चाहिँ यति भ्यालु अफ टाइम हो भने चाहिँ हामीले इकोनोमीमा लैजाँदा चाहिँ यति इक्विभ्यालेन्टको हामीले चाहिँ के गर्न सक्छौँ सेभिङ गर्न सक्छौँ भन्न सक्छौँ हामी। ट्रान्सपोर्टेसनको लागि चाहिँ ट्राभल टाइम सेभिङ भन्ने कुरा इम्पोर्टेन्ट हो एउटा पार्ट। अब टाइम सेभिङ सँगसँगै के हुन्छ होला भन्दा त पक्कै पेट्रोल के अरे पनि कम कन्जम्सन हुन्छ होला किन स्टार्ट गर्ने बन्द गर्ने पार्टहरू जुन हाम्रो इन्टरसेक्सनमा फेरि खोल्यो फेरि बन्द गर्यो खोल्यो फेरि बन्द गर्यो। अर्को चाहिँ मानौ एउटा स्मुथ स्पिडमा गुडिरहेको थियो फेरि स्लो गर्नु पर्यो फेरि एस्लेट गर्नु पर्यो भने त्यो पेट्रोल कन्जम्सन पनि घट्छ भनेपछि यति चाहिँ डाइरेक्ट पेट्रोल कन्जम्सनबाट घट्छ भन्ने कुरा हामीले देखाउनु पर्यो। यति हाम्रो चाहिँ मानौ यसरी हामीले स्मुथ बाटो बनाउन सक्यौँ भने यति हाम्रो चाहिँ के हुन्छ भन्दा अनि टायरहरू खिन्नबाट बच्छन् भने 2 वर्ष 1.5 वर्षमा हुने टायर रिपेयरिङ चाहिँ हामी 2 वर्ष अथवा 2.5 वर्षपछि मात्र गर्छौँ भने आधा वर्ष बनाबर भने चाहिँ 1.5 वर्षमा हुने भने चाहिँ 3 वर्षमा 2टा हुन्थ्यो 4 वर्षमा के हुन्छ भन्दा 2टा हुने भयो भने चाहिँ 1 वर्षमा हुने कस्ट त हाम्रो बच्यो भने यसरी हामीले चाहिँ त्यो कुरामा जोड्ने भएको हुनाले यो भेहिकल मिनेट भन अथवा भेहिकल डिस्टेन्स भन अथवा भेहिकल कस्ट भन भने एउटा भेहिकल इन्टु एभरेज कति कस्ट यसरी हामीले यो पार्ट सबैभन्दा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरालाई चाहिँ सिम्पल देखाउन खोजेको हामीले। यसलाई बुझ्दा अगाडिको पार्ट बुझिसक्यो तिमीले हरेक ओडिपिआर त्यसको रुटहरू कुन छोटो हुन्छ ट्राभल टाइम हेरेर छोटो रुट पत्ता लगायो त्यसपछिको अब भोल्युम मिनेट अथवा भेहिकल मिनेट भन्ने टर्म चाहिँ हामीले बुझ्यौँ। अब यो पार्टमा हामीले कसरी गरेका छौँ हेरौँ। जस्तै 1 बाट 2 मा जानु पर्यो 1 बाट 2 मा जाने भेहिकलहरू 1 बाट 2 मा जाने 100वटा भेहिकलहरू कुन पार्ट आउँछन् भन्दा 1 बाट 2 मा जाने भेहिकलहरू 1 बाट 2 हुँदै जान्छन् भनेको रुट पनि 1 2 भयो। त्यसमा लाग्ने ट्राभल टाइम भनेको 8वटा भनेपछि कतिवटा भेहिकल त्यो बाटोबाट जान्छन् भन्दा 100वटा भेहिकल त्यो बाटोबाट जान्छन्। एउटा भेहिकललाई 8 मिनेट लाग्छ भने 100वटा भेहिकललाई कति लागेको भन्दा यो हाम्रो 800 भेहिकल मिनेट लागेको भनेपछि नम्बर अफ भेहिकल अथवा भोल्युम अथवा फ्लो जे भने पनि भयो इन्टु त्यो भेहिकललाई लागेको एभरेजमा ट्राभल टाइम भनेको 8 मिनेट हो। 100 इन्टु 8 भनेको त्यो 1 बाट 2 मा जाने 100वटा भेहिकललाई टोटल लाग्ने ट्राभल टाइम भनेको 800। अब मानौ कुनै एउटा इन्टरभेन्सनले चाहिँ 800 लाई चाहिँ माने 360 मा झार्यो रे एउटा लेन मात्र थप्ने बेलामा चाहिँ क्यापेसिटीले गर्दा यति बढ्छ भने यति ट्राभल टाइम सेभिङ गर्न सकिँदैछ यति भेहिकल मिनेट चाहिँ हामीले सेभिङ गर्न सक्छौँ भन्ने हामीले थाहा पाउँछौँ भने त्यसलाई हामीले जनरलाइज गरेको मात्र भने 1 बाट 2 लाई त्यही भयो। त्यस्तै आएर मानौ 1 बाट 4 मा जाने भेहिकल भनेको 200वटा जाने भनेको 1 बाट 4 मा जाने 200 भेहिकल कुन बाटोबाट जान्छन् 1 बाट पहिला 5 मा हुन्छन् 5 बाट 4 मा जान्छन् टोटल लाग्ने ट्राभल टाइम चाहिँ 11 मिनेट हो भनेपछि यसरी 200वटा भेहिकल इन्टु एउटा भेहिकललाई 11 मिनेट हो भने चाहिँ 2200 मिनेट लाग्ने रहेछ। यसरी हरेक रुटको हामीले के गर्छौँ भन्दा भेहिकल मिनेट सबै निकाल्छौँ र अल्टिमेटली यो हामीले हेर्न लागेको सिस्टमको ट्राभल टाइम मिनेट भनेको अथवा भेहिकल मिनेट भनेको चाहिँ 32,650 रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। र यो भ्यालु हामीले चाहिँ अहिले जस्ट एउटा सिम्पल अल अर नथिङबाट गरिरहेको छौँ। अहिले अरू एडभान्स मेथडहरूबाट गरे पनि हामीले भेहिकल मिनेटहरू निकाल्छौँ र यो पहिला कुनै एउटा इन्टरभेन्सन दिनुभन्दा अगाडिको भेहिकल मिनेट यो। अब तिमीले कुनै एउटा प्रपोज इन्टरभेन्सन गर्दैछौ अल्टरनेटिभ बाटो दियो भने पनि त त्यो बाटोले गर्दा जाम घट्छ जाम घट्यो भने ट्राभल टाइम घट्छ होला। फ्लाइओभर दिँदैछौ भने पनि त्यो हुन्छ होला। सिग्नलाइज इन्टरसेक्सन बनाएर एउटा चोकबाट निक्लेपछि अर्को चोकमा रोकिन नपर्ने भने कोअर्डिनेटेड सिग्नलाइज इन्टरसेक्सन बनाएका छौ भने पनि त ट्राभल टाइम घट्छ होला। भने यस्ता धेरै अप्सनहरू गर्दा तिम्रो चाहिँ यो ट्राभल टाइम कति सेभिङ हो त हामी त सानो भ्यालु कुरा गर्दैछौँ 100 200 को कुरा गर्दैछौँ। काठमाडौँको भ्यालु हेर्छौँ भने पिक आवरमा एउटा चोकमा 10,000 भन्दा बढी भेहिकल आउँछ भने यो सबै भेहिकलहरूबाट त कति ट्राभल टाइम यति ट्राभल टाइम सेभिङ हुन्छ भनेर चाहिँ हामीले ट्रान्सपोर्टेसन प्रोजेक्टमा चाहिँ इकोनोमिक बेनिफिटहरूलाई पनि हेर्छौँ। भनेपछि फाइनेन्सियल मात्र होइन डाइरेक्ट पैसामा आउने मात्र होइन कि इकोनोमिक बेनिफिट पनि हेर्छौँ भनेर यो भेहिकल मिनेटको कुरा गऱ्यौँ हामीले। यतिमा नबुझेको छ यसपछि लिङ्कको बाँकी छ हाम्रो।
ठिक छ, यो बुझ है, यो एकदमै एकदमै इम्पोर्टेन्ट हो। फेरि पनि विचार गर, तिमीले यो मोडलिङ पढिरहेको छौ, ट्राफिक पढिरहेको छौ भनेपछि एक्सपर्टिजहरूको मार्केटमा कमी छ, एकदमै कमी छ, जसले गर्दा तिमीले चाहिँ राम्ररी यो बुझ्यौ भने चाहिँ तिमीहरूको स्कोप पनि बढ्दै आउँछ, आजको भोलि बढ्छ भन्ने होइन। तर यो ट्राफिक एनालाइसिसहरू यो गर्ने पार्ट पहिला हाम्रो यसको लागि चाहिँ नेपालीहरूले एकदमै कमले गर्थे, किनभने मान्छे नै थिएनन्, बाहिरबाट मान्छे आउँथे। अहिले केही नेपालीहरूले सुरु पनि गरेका छन्। हामीले यो पार्टहरू हामीले आफैले, म आफै पनि यसमा इन्भल्भ हुन पाएको छु भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दा यो एकदमै क्रिटिकल थिङ्किङ हो। भनेपछि ट्रान्सपोर्टेसन प्रोजेक्टहरूमा चाहिँ डाइरेक्ट बेनिफिटहरू पैसा आउने, बाटो बनाउँदैमा टोल उठाएर पैसा कुनै रोडमा भन्ला, जस्तै फास्ट्यागको कुरा गर्दैछौँ भने हामीले फास्ट्यागमा त टोल उठाउने हो, पैसा उठाउने हो, त्यसले कस्ट केही हदसम्म रिकभर गर्न सक्ला। तर सबै बाटोहरूमा त हामीले त्यस्तो टोल उठाउने भनेको ल 100 रुपियाँ उठाउँछौँ होला, ठाउँ ठाउँमा 100 रुपियाँ उठाउँछौँ, बाइकको लागि 10 रुपियाँ उठाउँछौँ भने त्यो 10 रुपियाँले त केही पनि हुँदैन। भनेपछि यसलाई चाहिँ हामीले नयाँ कुनै बाटो एक्सपेन्सन गर्नुपर्ने एउटा कुनै प्रोजेक्ट आयो भने त्यसलाई त हामीले फिजिबल देखाउनु पर्यो। फिजिबल हुने कसरी हुन्छ भन्दा यसले यसरी ट्राभल टाइम सेभिङ गर्छ, यसले चाहिँ यति इकोनोमिक बेनिफिट, त्यहाँ भएको मार्केट, जस्तै जुम्लामा बाटो लैजानु भने जुम्लामा भएको खेर गइरहेको स्याउले मार्केट पाउँछ होला, त्यहाँबाट मान्छेले पहिला प्लेनबाट पठाउनलाई चाहिँ सबैले पठाउन सक्दैनन् भने गाडीबाट उनीहरूले सुर्खेततिर पठाउन सक्छन् होला, अथवा प्रोसेस गरेर कुनै एउटा फ्याक्ट्री त्यतै बनेर पनि के हुनसक्छ भन्दा त्यहाँ भएको स्याउबाट प्रोसेस गरेर हामीले अरू केही मेटेरियल बनाएर पनि पठाउन सक्छौँ होला। यस्ता कुरा इन्डाइरेक्ट बेनिफिट पनि ट्रान्सपोर्टेसनमा एकदमै सम्झिनुपर्छ। र यो भनेको हामी ट्राफिक इन्जिनियरहरूले नै गर्ने अथवा ट्रान्सपोर्ट इकोनोमिस्टहरूले गर्ने पार्ट हो। अनि यो एउटा क्रिटिकल पार्ट हो, सम्झिनु पर्यो तिमीहरूले। भनेपछि योमा नबुझेको केही छ? छैन है? छ भने सोध है। ल उसै म अगाडि बढेँ, फेरि भन्छु, योमा ट्राभल टाइम मिनेटको टर्ममा दियो भने यो भेहिकल मिनेट भनेर आउँछ, किलोमिटरको टर्ममा दियो भने भेहिकल किलोमिटर भनेर आउँछ, त्यसपछि आएर कस्टको टर्ममा दियो भने भेहिकल कस्ट भनेर आउँछ है। भेहिकल कस्ट, भेहिकल ड्यास कस्ट हो है भनेपछि, अथवा भेहिकल्स भनेर पनि लेखे पनि भयो तिमीहरूले। भनेपछि भेहिकल र त्यसको कस्ट पर भनेर कहिले कहिले झुक्किएको पनि पाएको छु मैले होइन, परमा होइन कि भेहिकल किलोमिटर हो अथवा भेहिकल कस्ट हो अथवा भेहिकल मिनेट हो। भनेपछि योमा चाहिँ पर भन्ने टर्म छैन, पहिलो पार्ट हामीले बुझ्नु पर्यो। यसरी यो हामीले दुईवटा पार्ट गऱ्यौँ अहिलेसम्मलाई। भने चाहिँ हामीले के हेर्न खोज्यौँ भन्दा सर्टेस्ट रुट कुन हो त्यो पत्ता लगायौँ, त्यसपछि अर्को भनेको नेटवर्ककै चाहिँ भेहिकल मिनेट हामीले पत्ता लगायौँ। त्यसबाहेक अर्को चाहिँ मैले भोल्युम, इच लिङ्कमा चाहिँ कति भोल्युम आउँछ भन्ने कुरा हेर भनेको थिएँ। योमा कसैले गरेछौ? यस्तो यस्तो किसिमको केही आएको छ कसैको? यो गरेछौ लिङ्क, मैले हरेक बाटोमा कति भेहिकल जान्छ भन्ने गरेर आऊ भनेको थिएँ, कसैले गरेछौ? हो कि छैन भन, गरेकाहरूले गरेछु भन, यस्तो कि अथवा कन्फ्युज भयो कि भन होइन। सर त्यहाँ अब फेरि हामीले त 1/2 गरेको छौँ नि सर यो डाटामा, त्यो ट्राभल टाइम भोल्युम भेहिकल मिनट निकाल्ने बेलामा। सर त्यही डाटा त यहाँ लेख्ने होइन सर, हामीले जोन 1 देखि जोन 5 मा आउँदाखेरि, अब जस्तै जोन 1 देखि जोन 2 मा आउँदाखेरि जुन यहाँ भेहिकल मिनट छ त्यही डाटा यहाँ लेख्ने होइन त सर? होइन होइन होइन, त्यो चाहिँ होइन है, म अहिले बुझाइहाल्छु, त्यो चाहिँ होइन। ल है त, यो हामीले दुईवटा पार्ट तरिकाले गर्दैछौँ। योमा चाहिँ हामीले चाहिँ भेहिकल मिनेट भन्ने कुरा गऱ्यौँ, अर्को चाहिँ असाइन द ट्रिप भन्दैछौँ है। भने दुईवटा पार्ट छ। पहिलो पार्ट भनेको चाहिँ यो एउटा, अनि एक कन्सेप्चुअल पार्ट पनि भएको हुनाले हामीले पहिला त्यहाँबाट सुरु गऱ्यौँ भने पहिलो पार्ट चाहिँ तिमीले हरेक रुट, हरेक ओडीबाट कुन ठाउँबाट कुन ठाउँ जानको लागि सर्टेस्ट रुट कुन हुन्छ भन्ने पत्ता लगायो। त्यसपछि एउटा पार्ट मैले यसलाई चाहिँ पहिला गरेँ कि, अनि कुन भन्दा ओभरअलमा सिस्टममा लाग्ने भेहिकल मिनेट कति छन् भन्ने कुरा, अथवा भेहिकल अनि कस्ट कति छ, अथवा भेहिकल किलोमिटर कति छ भन्ने कुरालाई पहिला गऱ्यौँ। अब यो अर्को पार्ट भनेको असाइन गर भनेको मतलब छ, हामी त यति ट्रिप हेर्दैछौँ, 1बाट 2 मा जाने 100, 1बाट 3 मा जाने 100, 1बाट 4 मा जाने 200, 1बाट 5 मा जाने 150, यस्तै गरेर यो त 1 को मात्र भयो, 2 को पनि यति भ्यालु छ, 3 को भ्यालु छ। अनि यति ट्रिपहरूबाट हिँड्ने बाटो भनेकै एउटा यो दोस्रो यो, तेस्रो यो, चौथो यो, पाँचौँ यो, त्यसपछि आएर हाम्रो छैटौँ यो, सातौँ यो। भनेपछि यसरी हेर्दा चाहिँ हाम्रो यो 7वटा लिङ्कमा नै यो हामीले यति धेरै सबै भेहिकल जोड्दा हिँड्ने भने चाहिँ यो जति भेहिकल छन् सबै जोड्दा जति भ्यालु आउँछ त्यति भेहिकल भनेकै कुनमा गएको, यो 7वटा रुटहरूमा गुड्ने हुन्। त्यो रुटहरूमा गुड्दा हामीले अल अर नथिङले के भनेको छ भन्दा त्यसले सर्टेस्ट रुट हेरेर गुड्छ भनेर पत्ता दिएको छ। भने चाहिँ हामीले के गर्नु पर्यो, पहिलो पार्ट भनेको यो 1बाट
2 मा जाने यो बाटोमै कति भेहिकल गुड्छन् त यो बाटोमा अहिले हामी 1 बाट 2 को लागि मात्रै हेर्दैछौँ तर हामी मानौ 1 बाट 3 मा जाने भेहिकल जस्तै 1 बाट 3 मा जाने 100 भेहिकल पनि त पहिला जोन 1 बाट 2 मा आउँछ 2 बाट 3 मा जान्छ भनेको यो मात्रै के हुने भन्दा त्यो 100 भेहिकल पनि आउँछ होला नि त भने चाहिँ हामीले सबै यो बाटो युज गर्ने भेहिकलको संख्या कति भनेर चाहिँ पत्ता लगाऊ भनेको त्यो भनेको चाहिँ असाइन द ट्रिप हो भने यहाँ भएको ट्रिपलाई असाइन गर भनेको चाहिँ बाटोमा कति जान्छन् भन्ने कुरा पत्ता लगाउने इच बाटोमा यो बाटोमा कति भनेर यो सबै पत्ता लगाउने काम चाहिँ हाम्रो भने कुन बाटोमा कति जान्छन् अथवा यो लिङ्कको भल्युम कति हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हो एउटा पार्ट अर्को पार्ट भनेको चाहिँ भेहिकल मिनेट पत्ता लगाऊ भनेको छ भने पहिलो पार्ट कुन छोटो हुन्छ पत्ता लगाउनु पर्यो दोस्रो पार्ट हरेक लिङ्कमा कति भल्युम गइरहेको छ किनभने असाइन द ट्रिप भनेको त हरेक बाटोमा कति ट्रिप ट्राफिक असाइनमेन्ट मेथड भनेको चाहिँ यो बाटोमा यति भेहिकल गुड्छ यो बाटोमा यति भेहिकल गुड्छ यो बाटोमा भन्ने हो तसर्थ हाम्रो काम भनेकै 1 बाट 2 मा कति भेहिकल जान्छन् त भेहिकल जान्छन् है भेहिकल मिनेटको कुरा गर्दैन त्यसमा भनेको कति भेहिकल जान्छन् भन्ने कुरा हेर्न खोजेको हामीले असाइन द ट्रिप भने पनि र लिङ्क भल्युम पत्ता लगाऊ भने पनि र अर्को पार्ट भनेको यहाँ क्वेसनले एक्स्ट्रा सोधेको भनेको भेहिकल मिनेट ट्राभल भने ओभरअल सिस्टमको चाहिँ टोटल भेहिकल मिनेट ट्राभल कति हुन्छ भनेर 3टा कम्पोनेन्ट तरिकाले दिएको हामीले भने हामीले पहिलो पार्ट सर्टेस्ट रुट गऱ्यौँ त्यसपछि हामी त्यो असाइन गर्नुभन्दा अगाडि चाहिँ पहिला यो बुझाउँ भनेर चाहिँ हामीले टोटल भेहिकल मिनेटको कुरा गऱ्यौँ तर अब लिङ्क भल्युमको लागि हामीले के हेर्नु पर्यो भन्दा 1 बाट यो यही 4बाट पनि कति कुरा थाहा हुन्छ जस्तै 1 बाट 2 मा जाने कतिवटा भेहिकल छन् भन्दा 100 वटा भेहिकल छन् भने 1 बाट 2 मा कुन बाटो हुँदै जान्छ त्यही 1 बाट 2 भएको यो 1 बाट 2 भएको 8 मिनेट लाग्ने बाटो हुँदै जान्छ भने 100 वटा भेहिकल चाहिँ के हुने भयो भन्दा यो बाटोमा पहिला 100 वटा भेहिकल आउने हो भने यो 100 वटा भेहिकल त्यो भयो त्यस्तै 1 बाट 3 मा जाने भेहिकल भने 1 बाट 2 मा आउँछ 2 बाट 3 मा आउँछ भनेको 1 बाट 2 मा फेरि त्यो बाटोमा चाहिँ कतिवटा भेहिकल थप्यो भन्दा 100 वटा भेहिकल थियो 1 बाट 2 मा जाने 100 वटा भेहिकल पनि 1 बाट 2 हुँदै जान्छ 1 बाट 3 मा जाने भेहिकल पनि 1 बाट 2 मा जान्छ 2 बाट 3 मा जान्छ भनेको यो 100 भेहिकल पनि 1 बाट 2 मा जाने बाटोमा जाने भने अहिलेसम्म 1 बाट 2 मा जाने बाटोमा कति भेहिकल छन् भन्दा 100 प्लस 100 अब 1 बाट 2 मा जाने अर्को हेर्नु पर्यो 1 बाट 4 मा जानेलाई 1 बाट 2 मा गएन यो वाला भेहिकल आएन 1 बाट 5 मा पनि डाइरेक्ट गयो यहाँ 1 बाट 2 मा आएन यो भेहिकल पनि आएन यो पनि क्यान्सल भयो अब 2 बाट 1 हेरौँ 2 बाट 1 भन्नु र 1 बाट 2 भन्नु एउटै हो त्यही हिसाबले चाहिँ यो 2 बाट 1 मा जाने यो 400 वटा भेहिकल छ नि जुन 400 वटा भेहिकल यो 400 वटा भेहिकल पनि के भयो भन्दा 1 बाट 2 कै बाटोमा छ भने त्यो बाटोमा अघि कति थियो 100 प्लस 100 अब योमा 400 भेहिकल पनि थप्यो भने 600 वटा भेहिकलहरु चाहिँ 1 बाट 2 को बाटोमा हिँडिरहेका छन् त्यस्तै अरु हेरौँ 1 बाट 2 मा योमा पनि छैन योमा पनि छैन योमा पनि छैन अब योमा आइम भने 1 बाट 2 मा 3 बाट 1 मा आउने भेहिकल पनि 3 बाट 2 मा आउँछ 2 बाट 1 मा आउँछ भने यसलाई चाहिँ हामीले 1 2 3 कै रुट लेख्न सक्छौं भने 1 बाट 2 मा फेरि अर्को भेहिकल कति थप्यो भन्दा यो 200 भेहिकल थप्यो भने अघि 600 थिए फेरि 200 थपेर कति भयो भन्दा 800 भयो अब तल जाउँ 1 बाट 2 1 बाट 2 1 बाट 2 1 बाट 2 कुनैमा पनि छैन भने यसरी 1 बाट 2 मा हिँड्ने भेहिकल भनेको के भन्दा 1 बाट 2 मा आउने भेहिकल भनेको 1 बाट 2 मा डाइरेक्ट आउने भेहिकल र 1 बाट 3 मा 1 बाट 2 हुँदै 3 मा जाने भेहिकलहरु चाहिँ यो बाटोमा आउने भएको हुनाले यसमा कति भेहिकल संख्या भयो भन्दा 800 वटा भेहिकल चाहिँ यो बाटोमा गुड्ने रहेछन् कति मिनेटको टाइम हो यो 5 मिनेटको हो कि 10 मिनेटको हो भन्ने आफ्नो ठाउँमा होला भने यो बाटोमा 800 भेहिकल गुड्ने रहेछन् भने यसरी हामीले लिंक भोल्युम निकालेको यो बुझ्यौ सिम्पल है 1 बाट 2 मा कति भेहिकल गुड्छन् भन्ने पत्ता लगाउनु पर्ने हो मात्रै हो 1 बाट 2 यो बाटोमा कति भेहिकल गुड्दै जान्छन् 1 बाट 2 हुँदै जाने यो बाटोमा कति भेहिकल गुड्दै जान्छन् भन्ने कुरा पत्ता लगाउनु परेको हामीले सर त्यसो भए त यसको लागि पुरै त्यो हेर्नु पर्यो हैन टेबल अगाडिको 1 बाट 2 कुन कुनमा छ त्यो सबै जोड दिने त्यहाँ लेख्दिने हैन सर एकदम हो त्यही गर्ने है जस्तै अब अर्को पार्ट हेरौँ सिम्पल एउटा हेर्दा चाहिँ 1 बाट 5 कै हेरौँ जस्तै 1 बाट 5 किन भन्दा तिमीले पहिला यो पार्ट जुन रुट लेखेका छन् रुट त सर्टेस्ट रुट लेखिसक्यौ त्यो रुटमा मात्रै भेहिकल जान्छ अर्को रुटमा जान्न भनेपछि यो लिंकबाट हेर्नु जस्तै 1 बाट 5 को लागि 1 बाट 4 जानलाई पनि 1 बाट 5 भएर 1 5 बाट 4 मा जाने रहेछ 200 वटा भेहिकल 1 बाट 5 हुँदै 4 मा जाने रहेछ भने 1 बाट 5 मा पनि 1 बाट 5 मा यो 200 भेहिकलको त्यस्तै 1 बाट 5 मा डाइरेक्ट गएको भेहिकल भनेको चाहिँ 150 200 प्लस 150 गरेर 350 भेहिकल 1 बाट 5 हुँदै त्यो बाटोमा हिँड्छ त्यसपछि अर्को 1 बाट 5 खोज्दै जानु पर्यो 1 बाट 5 1 बाट 5 भनेको 5 बाट 1 भन अथवा 1 बाट 5 भन 4 बाट 1 मा आउँदा पनि 4 बाट 5 मा जान्छ 5 बाट 1 मा आउँछ भने 1 बाट 5 योमा पनि आयो भने यहाँ 250 भयो
350 र 250 600 भयो। त्यस्तै 1/5 खोज्दै जानु पर्यो। 5/1 भन्नु र 1/5 भन्नु एउटै भयो भने चाहिँ योबाट 200 भने चाहिँ यसरी गर्दा योमा 800 वटा भेहिकल यहाँ पनि के छ भन्दा 1/5 मा छ। यसरी तिमीले हरेक रुटको गर्दै जानु पर्यो। यो रुटमा कति, यो रुटमा कति, सबै रुटको तिमीले के गर्दै जान्छौ। गर्ने बेलामा यो रुटमा धेरै हो भने जुन 5/2 को 5/2 मा त एउटा भेहिकल पनि गएन। किन गएन भन्दा 5/2 मा जानलाई यो बाटोबाट गयो भने 12 मिनेट लाग्ने रहेछ, होइन 5/4 भएर 4/2 मा आउनलाई चाहिँ के 11 मिनेट लाग्ने रहेछ। भने यो अल्टरनेटिभमै हेर्दा डाइरेक्ट यताबाट माथिबाट आउँदा 8 मिनेट लाग्यो, अनि त्यसपछि आएर यताबाट जाँदा चाहिँ 17 मिनेट लाग्यो, 8 मिनेटकै छोटो पर्यो। 5 तिरबाट आइसकेको भेहिकल पनि 2 मा पुग्नु पर्ने छ भने चाहिँ यो बाटोबाट 12 मिनेट लाग्यो, यो बाटोबाट 11 मिनेट लाग्यो भने ट्राभल टाइम बढी भएको हुनाले योमा के भयो भन्दा 0 भ्यालु भएछ। भनेको अल ओभर नथिङमा यो छोटो बाटो पर्दै परेन, सबै किसिमबाट लामो बाटो भयो, तसर्थ यहाँ 0 भेहिकल छ भनेर यसरी हामीले हरेक लिङ्कमा कति कति हुन्छन् भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हो। यो पार्ट बुझ्यौ? यो जोड्ने पार्ट मात्रै हो। अगाडिको टेबल लेखेछौँ भने यो टेबलबाट चाहिँ हामीले के गर्छौँ भन्दा 1/2 हेर्दैछौँ, बाटो हेर्दैछौँ भने 1/2 कहाँ छन् त्यो हेर्नु पर्यो, त्यसको भोल्युम जोड्दै जाने। 4/5 हेर्दैछौँ भने 4/4-5 अथवा 5-4 कहाँ छ हेर्दै जाने, त्यसको भोल्युम जोड्ने। त्यस्तै 4 सर यो 1 देखि 4 को बुझाइदिनु सर एकचोटि। 1 देखि 4 को हजुर ल है त 1 देखि 4 को हेरौँ है त। 1 देखि 4 मा गयौँ भने हामीले हेर्यौँ भने तिम्रो 1 देखि 4 को जाने डाइरेक्ट बाटो भनेको चाहिँ हाम्रो 1 देखि 4 त कुनै पनि जोडिएको छैन। तसर्थ 1 देखि 4 को अल्टरनेटिभ भनेको जोन 1/5 5/4 हुन सक्ला, अथवा जोन 1 देखि 2 2 देखि 4 हुन सक्छ। भनेपछि हामीले 1 देखि 4 वाला बाटोको लागि पनि लिङ्कहरू भन्ने भयो। यो एउटा लिङ्क भयो, यो अर्को लिङ्क भयो। यो माथिको देखाएको छैन हाम्रो पहिलाको टिचरमा, यहाँ देखाएर यहाँ 0 लेख्न खोजेको, यो पार्ट पनि सम्झिनु पर्यो। भनेपछि हामी यो 7 वटा लिङ्कमा चाहिँ ट्राभल ट्रिपहरूलाई डिस्ट्रिब्युट गर्दैछौँ। भनेको भोल्युम कति, यो बाटोमा कति भेहिकल गुड्छ त अहिलेको एक्जिस्टिङ अवस्थामा भन्ने कुरा हाइलाइट गर्दैछौँ। किन भन्दा यो बाटोको एक लेन बाटो, यसको क्यापेसिटी यति हुन्छ र यो अहिले गाडी यति गुडिरहेका छन् भन्यो भने हामीलाई भिजुअलाइज गर्न सजिलो हुन्छ। तसर्थ हरेक बाटोमा कति हुन्छन् भन्ने कुरा हामीले चाहिँ देखाउन खोजेको। देखाउने बेलामा हरेक लिङ्कमा देखाउने भने चाहिँ लिङ्क भनेको यो जोनबाट 1/5 जोडेको यो बाटो हो, त्यसपछि यो 1/2 जोडेको यो बाटो, त्यस्तै 5/2 मा जोडेको हरेक बाटोमा कति कति भेहिकल हुन्छन् भन्ने कुरा हामीले हेर्न खोज्यौँ। अब हेर्न खोज्ने क्रममा अब हामी केलाई हेरौँ भन्दा मानौ 1/4 कै कुरा गर्दैछौँ भने 1/4 मा आउने अप्सन भनेको 1/4 मा आउने अप्सन भनेको 1/5 हुँदै 4 मा आउने हो। भनेपछि 1/5 हुँदै 4 मा आउने हो भने चाहिँ अब त्यो बेलामा के गर्नुपर्छ, जोन 1/4 मा जाने 200 भेहिकल के हुन्छ त, यहाँबाट निक्ले, यहाँबाट 200 भेहिकल निक्ले, पहिला 100 निक्ले, त्यसपछि 100 आयो, अथवा अनि त्यसपछि 50 हुँदै आयो भने भेहिकल कसरी गुड्छ नि त, यहाँबाट गुडेर 5 मा आउँछ होला, 5बाट गुडेर 4 मा जान्छ होला। भनेपछि त्यो बेला के गर्ने भने त्यो 200 वटा भेहिकल चाहिँ पहिला यो बाटोमा आउने भयो भने यो बाटोमा पनि प्लस 200 गर्न परिहाल्यो हामीले, किनकि त्यो बाटो युज गर्यो। त्यसपछि योमा आएपछि यो माथिको बाटो लामो पर्ने भएछ, त्यो बाटोमा गएन, ऊ कुन बाटोमा गएन, 5बाट गुडेर 4 मा आयो। भनेपछि 4 मा कति भेहिकल आयो भने 200 भेहिकल आयो। भनेपछि 200 भेहिकल प्लस गर्नु पर्यो भने योमा भेहिकल 200 आयो, फेरि अर्को 4बाट निक्लेको भेहिकल पनि यो बाटो हुँदै जान्छ होला। यसरी हामीले के गर्नु पर्यो भन्दा यो रुटमा चाहिँ असाइन गर्दै जानु पर्यो। यो बाटोमा कति भेहिकल गुड्छन्, त्यो गुड्ने बित्तिकै त्यति भेहिकल प्लस गर्दै हामी जोड्दै बस्नु पर्यो। जतिसम्म सबै भ्यालु जोडिन्न तबसम्म भ्यालु जोड्दै जानु पर्यो। ठिक छ? ठिक छ सर, ठिक छ। ल यस्तो गर नि त, अब तिमीले एकचोटि 1बाट यो जोन 2बाट 4 मा जोडेको 2बाट 4 मा गएको भेहिकलको सङ्ख्या एकचोटि निकाल्नु पर्यो। यो कति 850 आएको भ्यालु चाहिँ कति आउँछ हेरेर, यो चार्ट मैले देखाएँ भने चाहिँ 2बाट 4 है, 2बाट 4 यो चार्ट देखाएको छु। यसमा एकदम सजिलो तरिकाले राखेको छ, रुट हेर्ने, रुटमा भएको भोल्युम हेर्ने। ट्राभल टाइम त हामीले रुट आइडेन्टिफाई गर्ने बेला ट्राभल टाइम छोटोकै लेखेछौँ। रुट हेर्ने र भोल्युम हेरेर चाहिँ कति भेहिकल चाहिँ 2बाट 4 मा जाने रहेछ भन्ने कुरा पत्ता लगाऊ। यो भ्यालु गलत पनि हुनसक्छ है।
ठिक छ सर 850 आउँछ सर 850 सर आइसक्यो सबैको आयो सर कति कति भ्यालु आएको छ हेरौ त भन त यता 850 आयो है। अब यसको एउटा भयो भने तिमीहरू अरू बाँकी गर्न सक्छौ है त। अब 2 बाट 4 हेर्दैछौ हामी। 2 बाट 4 हेर्ने भने सर यो 1 देखि 4 को रुटमा सर यो 2000 भेकल पर लेखेको थियो जोन 5 देखि 4 को हेरेर 2000 लेखेको सर यो हैन ल म त्योमा पनि आउँछु ल एकचोटि। अब पहिला 850 हेरौँ है त। अब 2 देखि 4 हेरौँ। 2 देखि 4 हेर्ने बेला 2 देखि 4 मा हाम्रो के छ भन्दा 2 देखि 4 मा माथि कता कता 2 देखि 4 छ त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। जस्तै रुट हेर रुटमा चाहिँ कहाँ 2 4 छ अथवा 4 2 छ भन्ने कुरा पहिलो पत्ता लगाउनु पर्यो है। भनेपछि माथिबाट गयौँ 2 4 कहीँ पनि भेट्टे छैन। अब हामी 2 बाट 4 मा जाने भेहिकलमा हेर्यौँ है। 2 बाट 4 मा जाने भेहिकल भनेपछि के भयो 100 वटा भेहिकल त्यो बाटोमा गए 100 भयो। फेरि अर्को 2 देखि 4 खोज। 2 देखि 4 भनेको योमा 2 देखि 5 जाँदा पनि 2 देखि 4 मा जाने रहेछ। त्यसमा 500 भयो। 500 प्लस 100 600 भयो होला। अब 2 देखि 4 अर्को खोज्दै जाउँ। छैन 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 2 देखि 4 4 देखि 2 यहाँ 4 देखि 2 छ भनेपछि अब हाम्रो यहाँ 150 फेरि थप्यो र अर्को 4 देखि 2 यहाँ छ भने अनि 100 यहाँ थप्यो भने चाहिँ 100 यहाँ थपेछ। त्यसपछि 150 यहाँ छ। त्यसपछि आएर हामीले चाहिँ 100 यहाँ छ र त्यसपछि 4 देखि 2 योमा 500 छ भने 500 600 700 850 यहाँबाट भयो। अनि यसरी हामीले चाहिँ त्यो भ्यालु जोड्यौँ। अब यो 2000 कहाँबाट भयो भन्ने कुरामा हेर्छौँ भने 5 देखि 4 मा जाने अनि 5 बाट 4 हुँदै अब तिम्रो के हुन सक्छ भने अरू बाटो जान्छ। 5 बाट 4 मा हेर 1 बाट 4 जानलाई पनि 5 देखि 4 को बाटो युज हुँदैछ। 5 देखि 4 को बाटो है। 1 बाट 4 जाने बेलामा पनि 1 बाट 5 गएर 5 बाट 4 मा जाँदैछ भने 200 भेहिकल त्यहाँ भयो। त्यसपछि आएर हामी फेरि अझ तल जाउँ 5 बाट 4 5 बाट 4 2 बाट 5 जानुपर्ने छ भने पनि 4 बाट 5 हुँदै जाँदैछ भने यहाँ 500 भेहिकल पनि छ त्यो पनि जोड्दै जानु पर्यो। त्यसपछि 4 बाट 5 खोज्दै जाउँ 3 बाट 5 मा जाँदा पनि 3 बाट 4 बाट 5 मा जाँदैछ यहाँको 150 पनि थपियो। त्यस्तै 4 बाट 1 मा जानुपर्ने छ भने 4 बाट 5 मा गएर बल्ल 1 मा जान्छ यहाँबाट 250 पनि थपियो। त्यस्तै आएर हामी चाहिँ 4 बाट डाइरेक्ट 5 मा जाने भेहिकल 400 पनि त्यहाँ थपिएको छ। त्यस्तै 5 बाट 2 मा जाने भेहिकल पनि 5 देखि 4 हुँदै 2 मा जान्छ त्यहाँबाट पनि 100 थपियो। 5 बाट 3 मा जानलाई पनि 5 बाट 3 मा जाने डाइरेक्ट बाटो छोटो परेन जसले गर्दा 5 बाट 4 हुँदै 3 मा गयो भनेपछि यसरी त्यो भ्यालु पनि थपियो र 5 बाट 4 मा चाहिँ डाइरेक्ट 350 थप्यो भने यहाँ जुन जुन बाटोमा गयो त्यो सबै जोड्दा चाहिँ तिम्रो के आएको भन्दा 2000 आएको। यसरी त्यो बाटोमा हो 5 देखि 4 मा जाने भेहिकल होइन कि त्यो बाटो युज गर्ने कति भेहिकलले युज गर्छन्। 5 बाट 4 मा जानेले पनि युज गरे यो केसमा 5 बाट अनि मानव 3 मा जानेले पनि युज गरे होलान् अथवा हामी भने अनि 4 बाट 1 मा जाने बेलामा पनि यो त्यही बाटो भयो भने सबै त्यो बाटोमा युज गर्ने भेहिकलको संख्या चाहिँ 2000 हो। ना कि 4 बाट 5 मा जाने भेहिकलको संख्या 2000 होइन कि 4 बाट 5 जुन बाटो देखाएको छ त्यो बाटोमा हिँड्ने भेहिकलको संख्या चाहिँ के हो भन्दा 2000 हो। अनि यसरी हामीले त्यो सर्टेस्ट पार्टमा भएको भोल्युमलाई हाल्दै हाल्दै गऱ्यो भने सबै भ्यालु निकाल्न सक्छौँ। तिमीले भनेको क्वेसन बुझ्यौ ए एन्सर आयो आयो सर एकदम है। अब यसरी हामीले यो एकदम सिम्पल पार्ट देखाएको छौँ किन भन्दा अब एकदमै कम्प्लेक्स वाला चाहिँ हामीले यो नेटवर्क देखायौँ भने चाहिँ गर्नलाई पनि गाह्रो हुन्छ भनेर एउटा सिम्पल एउटा चार्टको टर्ममा देखायौँ र यो कहिले कहिले इक्जाममा पनि यही तरिकाले आउन सक्छ। भने पहिलो पार्ट तिमीलाई के दिन्छ भन्दा एउटा नेटवर्क दिन्छ। नेटवर्क दिएर तिमीलाई के दिन सक्छ भन्दा यसरी डाइरेक्ट दुईटै डिरेक्सनको ट्राभल टाइम एउटै पनि दिन सक्छ होला अथवा होइन अलिकति मेहनत गरेर क्वेसन बनायौँ हामीले भने चाहिँ दुईटा डिरेक्सन जोन 1 बाट 5 को यता डिरेक्सनको 5 मिनट अर्को डिरेक्सनको पनि 5 मिनट यता डिरेक्सनको 8 मिनट अर्को डिरेक्सनको 7 मिनट भने डिरेक्सन दुईटा डिरेक्सनको पनि एउटै लिङ्कमा पनि एउटा डिरेक्सनको एउटा अर्को डिरेक्सनको अर्को उकालो होला ओह्रालो होला अथवा अनि कुनै एउटा देख्नलाई एउटा लिङ्क हो त्यहाँ बिचबिचमा चाहिँ के हुनसक्छ भन्दा यतापट्टि मात्रै हाम्रो चाहिँ बाटोका जोडिएका यतापट्टि पुरै जङ्गल छ है योबाट यहाँ आउने बेलामा कुन डिरेक्सनमा हिँड्छ भन्नेमा फरक भने यतापट्टि चाहिँ बस्ती भएको हुनाले स्पिड घट्दै आउँछ तर यतापट्टिको पार्टमा हाई स्पिडमा जान सक्ने पनि अवस्था हुनसक्छ भने चाहिँ डिरेक्सन वाइज फरक हुनसक्छ त्यो किसिमले दिन सक्छ भने एउटा नेटवर्क दिन्छ। अर्को चाहिँ तिमीलाई के दिन्छ भन्दा भोल्युम दिन्छ। नेटवर्क र भोल्युम भइसकेपछि हामीले के गर्नु पर्यो भन्दा पहिलो काम त्यहाँबाट सर्टेस्ट रुट पत्ता लगाउनु पर्यो। त्यो बेलामा अलिकति एक्सप्लोर गर्नु कहिले कहिले देख्ने बेलामा छोटो देखिए पनि जस्तै 1 बाट 1 मानव 1 बाट जस्तै 5 बाट 6 5 बाट 2 मा जानलाई यहाँबाट डाइरेक्ट 12 मिनट छोटो देखिए पनि देख्ने बेला छोटो देखिए पनि यो 12 मिनट भयो यताबाट जाँदा चाहिँ 11 मिनट भयो भने तिमीले सबै रुटहरू चाहिँ एक्सप्लोर गर्नु पर्यो फर्स्ट पार्ट।
त्यसपछि दोस्रो पार्टमा चाहिँ त्यो रुट सर्टेस्ट रुट लेखिसकेपछि तिमीलाई क्वेसनमा हेर्नु पर्यो। क्वेसनमा भेहिकल मिनेट निकाल अथवा भेहिकल कस्ट निकाल अथवा भेहिकल डिस्टेन्स निकाल भने छैन भने योभन्दा यतापट्टिको पार्ट तिमीले गर्न पर्दैन। योभन्दा यतापट्टिको पार्ट तिमीले गर्न पर्दैन। क्वेसनमा केही पनि भनेको छैन, भेहिकल कस्ट भेहिकल मिनेट अथवा भेहिकल डिस्टेन्स भने छैन भने यो पार्ट गर्न परेन तिमीले। यदि भनेछ भने त यो पार्ट गरिहाल्छ, सजिलो भएको, जस्ट मल्टिप्लाई गर्ने। अनि 8 मिनट लाग्छ, कति भेहिकल हो त 1/2 मा भेहिकल इन्टु मिनेटले मल्टिप्लाई गर्दै तिमीले यो निकाल्ने। भने यो पार्ट क्वेसनमा सोधेछ भने मात्र। तर क्वेसनमा असाइन द भेहिकल ट्रिप भनेको छ भने त्यो बेलामा हामीले के गर्नुपर्छ भन्दा यो लिङ्क भोल्युम जुन निकालेको छौ यो चाहिँ हामीले निकालिदिनुपर्छ। भने फाइनली तिमीले यो चार्टको फर्ममा चाहिँ लिङ्क भोल्युम यस्तो हुन्छ भनेर चाहिँ हामीले यो चाहिँ लिङ्क भोल्युम क्वेसनमा लिङ्क क्यालकुलेट लिङ्क भोल्युम भने पनि अथवा असाइन द ट्रिप भने पनि हामीले यो पार्ट चाहिँ हरेक रुटमा कति कति भेहिकल गुड्छन् भन्ने चाहिँ निकालेर छोडिदिनुपर्छ। भने यो अर्को पार्ट। भने यसरी हामीले अल अर नथिङ गऱ्यौँ। यहाँ अल किन भयो, जुन बाटो छोटो भयो त्योमा सबै भेहिकल गए, तर जुन बाटो लामो छ त्यसमा एउटा भेहिकल पनि गएन। जुन एउटा सिम्पल इक्जाम्पल यहाँ 0 भेहिकल भन्ने कुराले पनि देखाउन सक्छ। योमा नबुझेको केही छ भने सोधा। अगाडि बढौँ, केही सोध्न लागेको हुन्छ सर, अगाडि बढ्छौँ। भएन भने एकजनाले सोध्दै रहेछ। सर खासमा यस्तो त्यो चार्टमा लैजानु न। ल योमा कि पहिलोमा? ओके ओके दिस चार्ट हो, यही चार्ट हो। यसमा हेर्ने हो भने फर इक्जाम्पल 1 देखि 5 देखि 4 को हेर्यो भने भोल्युम 200 भनेको छ हो। तर हामीले जब 5 देखि 4 को क्यालकुलेसन गर्छौँ तब त्यहाँनिर चाहिँ यो डाइरेक्टली 200 राख्छौँ। तर खासमा यो 200 भनेको त 1 देखि 5 प्लस 5 देखि 4 को भोल्युम हो। सो यसको एउटा ड्रब्याक चाहिँ के हुनसक्छ भने त्यो पछिको त्यो नेटवर्क बनाउँदाखेरि खासमा 5 देखि 4 को मात्र राख्नुपर्ने, तर हामीले टोटल भोल्युम राखेको छ भनेर चाहिँ एउटा ड्रब्याक जस्तो चाहिँ हुनसक्छ होइन सर? यसको कस्तो तिमीले भनेको ठ्याक्कै बुझेन, फेरि बुझाउ त। जस्तै हामीले ठिक छ, यो पछाडिको मोडेलमा लैजानु न सर। ल ओके, म 5 देखि 4 को एक्जाम्पल दिएँ भने 5 देखि 4 को एक्जाम्पल दिएँ भने त्यहाँ 2000 भेहिकल छ। त्यो 2000 भेहिकल भने 200 प्लस ब्ला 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 गर्दै त्यो 5 देखि युज गर्ने भेहिकलको सङ्ख्या हो। तर त्यहाँ 1 देखि 5 प्लस 5 देखि 4 को भोल्युम चाहिँ 200 हो टोटल भोल्युम होइन। तर हामीले त्यो 5 देखि 4 को जुन लिङ्क बनाउँदै हामीले 200 राखेका छ। सो यहाँनिर एउटा ड्रब्याक चाहिँ के हुन आयो भने हामीले खासमा 5 देखि 4 को मात्र भोल्युम राख्नुपर्ने, तर टोटल 1 देखि 4 को भ्यालु नै राख्यो भने चाहिँ लाइक एउटा जस्तो ड्रब्याक जस्तो चाहिँ हुन गयो। कस्तो ड्रब्याक त हुने भएन। जस्तै तिमीले यो केसमा पनि जस्तै मानव 1 देखि 4 मा जाने हो भने पनि त्यो भेहिकल चाहिँ 1 देखि 5 मा पनि आउँछ। 5 अब मैले बुझेँ भने ठ्याक्कै भन्दा मैले कम्प्लिटली बुझेको छैन, तिमीले बुझेको जुन हिसाबले बुझेको एन्सर भन्छु अनि त्यसपछि फेरि डिस्कस गरौँ है। चाहिँ 1 देखि 4 तिम्रो अहिलेलाई के छ भन्दा 1 देखि 4 भनेको 200 भेहिकल है। 200 भेहिकल भएपछि त्यो कुनबाट आउँछ भन्दा 1 देखि 4 को लागि 1 देखि 5 हुँदै 1 देखि 5 पहिला 1 देखि 5 आउने भयो भने 1 देखि 5 आउने भयो पहिला यो 200 भेहिकल 1 देखि 4 आउनुपर्ने। यहाँ 200 भेहिकल यो बाटो हुँदै आयो योमा, त्यसपछि आएर त्यसपछिको अर्को पार्टमा 200 भेहिकल यो बाटो हुँदै गयो भने चाहिँ हामी 1 देखि 4 को मात्रै कुरा गर्दैछौँ भने 200 हो, त्यो राइट। तर हामी नेटवर्कको कुरा गर्छौँ यो बाटोमा, किन भन्दा 1 बाट 5 मा जान खोजेको हो कि अर्को बाटोबाट जस्तै एक्सटर्नल टु एक्सटर्नल ट्रिप होला भने बाहिरबाट थानकोटतिरबाट आएर त्यो भित्रमा त्यो रोड युज गर्छ भन्ने पनि थियो। भने एक्सटर्नल टु एक्सटर्नल त्यो बाटो चाहिँ 5 बाट 4 मै जानुपर्छ भन्ने छैन, 1 बाट आएर 4 मा जान खोजेको होला, अथवा सिम्पल अर्को एक्जाम्पल 3 बाट आएर 4 मा आउन खोजेको हुनसक्छ यो बाटोबाट। भने त्यो 2000 भेहिकल किन आयो भन्दा 2000 भेहिकल त हामीले 1 देखि 4 अथवा 5 देखि 4 मा जाने भेहिकल 200 मात्रै हो भने 200 भेहिकल प्लस सबै गरेर आयो भने बाटोमा गुड्ने भेहिकल कति त मेन चाहिने त हामीलाई त्यो बाटोमा गुड्ने हो। त्यो लिङ्कसँग मतलब भएन, किन भन्दा लिङ्क बेला कोही मान्छे अल्टरनेटिभ बाटो युज गरेर आउलान् भने चाहिँ अल्टिमेट गोल भनेको हामीलाई चाहिँ त्यो बाटोमा कति भेहिकल गुड्छन् भनेर 2000 भनेको चाहिँ
सबभन्दा छोटो बाटो हो र यसको एउटा लिमिटेसन तिमीले भन्न खोजेको एउटा पार्ट पनि के हुनसक्छ भन्दा यसले के कुरा गरेको छ भन्दा भेहिकल बढ्दै गएपछि जस्तै जुन हामीले भनिरहेको छौँ तिमीले अघि भन्न खोजेको पनि त्यही हुनसक्छ 5 बाट 4 मा लाग्ने ट्राभल टाइम त भेहिकल बढ्दै 2000 भेहिकल भएपछि त त्यो ट्राभल टाइम बढ्दै जान्छ होला त्यो बढेको ट्राभल टाइम भन्दा जुन 5 बाट 2 मा देखिएको ट्राभल टाइम छोटो पर्न सक्छ होला भने मान्छेले अल्टरनेटिभ पनि लिन्छौँ भन्ने कुरालाई चाहिँ यसले कन्सिडर गरेन तर अल्टिमेटली चाहिँ यसले लिङ्क भोल्युम चाहिँ हेर्छ जुन चाहिँ ठिकै पार्ट हो ड्रब्याक यसले पहिले पनि भनेको थियो अल अर नथिङमा कन्जेसनको कुरा गर्दैन भने 6 मिनट लाग्ने ट्राभल टाइम चाहिँ यत्रो 2000 भेहिकल आएपछि सकेपछि 10 मिनट 12 मिनट होला भने त्यो कुरालाई चाहिँ यसले कन्सिडर गर्दैन भन्ने कुरा भन्न खोजेको भनेपछि तिम्रो आधा बुझेको छु मैले क्वेसन त्यही हिसाबले यति एन्सर दिएँ ठिक छ सर मैले त्यही लिङ्कलाई मात्र हेर्छ उसलाई भेहिकललाई हेर्दैन एकदम है ड्रब्याक भनेको हुनाले तिम्रो एउटा पार्ट भनेको चाहिँ एउटा ड्रब्याक चाहिँ तिमीले भनेको 2000 भेहिकल लिङ्कको मात्र हेर्ने बेलामा चाहिँ जुन 5 बाट 4 मा हेर्दा 200 भेहिकल आउने बेलामा दिएको ट्राभल टाइमले ठिक हुन सक्थ्यो होला किन थोरै भोल्युम थियो त्यसमा ट्राभल टाइम त्यति हुन्थ्यो तर त्यो ट्राभल टाइम चाहिँ बढ्दै जान्छ किन भन्दा यत्रो 2000 भेहिकल आएपछि जुन लेखेको 6 मिनट हुन्न अनि त्यो भयो बेलामा चाहिँ अर्को अल्टरनेटिभ रुटहरूको ट्राभल टाइम कम हुन सक्छ है भन्ने कुरालाई चाहिँ यसले कन्सिडर गरेको छैन किनभने यसको एउटा एजुम्सन भनेकै कन्जेसन हुँदैन भन्ने कुरा थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो ड्रब्याकमा त्यो भयो है अब त्यसलाई नै रिड्युस गर्न त्यसलाई नै हामीले हटाउनको लागि है भन्छ जुन अघि भनेकै ड्रब्याकलाई चाहिँ हामीले रिड्युस गर्नको लागि हामीले के गर्यो भन्दा मिनिमम पाथ विथ क्यापासिटी रेस्ट्रेन्ट फेरि पनि भन्छ मिनिममै हो भने सेम अल अर नथिङकै मेथड हो तर हामीले यसमा एउटा थप कुरा के गर्यो भन्दा क्यापासिटीको कुरा थप्यौँ भने एउटा भेहिकलमा 6 मिनट जहिले पनि 6 मिनट लाग्ने होइन होला त्यसको आफ्नो क्यापासिटी हुन्छ क्यापासिटी भन्दा बढी भेहिकल आउने भयो भने त पक्कै पनि जाम हुन्छ त्यो बेला अर्को अल्टरनेटिभ बाटो चाहिँ छोटो पर्न सक्छ भने यसले त्यसरी नै हेर्छ सबै भेहिकल जान्छन् कि एउटा पनि जान्नन् भन्ने हेर्छ तर कति भेहिकल आइसकेपछि अनि कति भेहिकलको लागि हामीले डिस्ट्रिब्युट गर्न लागि त्यो कुरालाई हेर्ने भने मिनिमम पाथ भनेको अल अर नथिङ मेथड हो त्यसमा थपेको कुरा के भन्दा हरेक लिङ्कको हामीले क्यापासिटी हेर्छौँ भने एक लेन सडक हो भने ल मानव 1500 भेहिकल एक घन्टामा पास गराउन सक्छ अरे 1500 भन्ने क्यापासिटीसँग कम्पेयर गर्छौँ 2 लेन सडक हो 2500सँग हामीले कम्पेयर गऱ्यौँ होला यसरी हामीले अघिकै मेथडमा हामीले के गर्यौँ भन्दा जुन कन्जेसन हुँदैन भन्ने टर्म थियो त्यो टर्मलाई लिएर हामीले अगाडि के बढ्यो भन्दा अब कन्जेसन हुने अवस्थालाई पनि एनालाइसिस सुरु गरौँ भने क्यापासिटी हेर्न सुरु गरौँ भन्ने कुरालाई चाहिँ हामीले इन्कर्पोरेट गऱ्यौँ भने मिनिमम पाथ मेथडमा थपेको पार्ट के भन्दा त्यो रोडको क्यापासिटी हेर्नुपर्छ भनेर थपेको मेथडलाई चाहिँ मिनिमम पाथ विथ क्यापासिटी रेस्ट्रेन्ट क्यापासिटी कन्स्टेन्ट भन अथवा रेस्ट्रेन्ट भन त्यो कुरा चाहिँ हाम्रो अर्को मेथड हो भने अल अर नथिङ जस्तै हो तर फरक यसमा के छ भन्दा यसमा क्यापासिटीको पनि कुरा गरिन्छ भन्ने कुरालाई जोड्यौँ है त्यो भनेको कुरा एउटा ठाउँमा भयो र यसको प्रोसेसहरू हेर्दा चाहिँ सुरुमा हामीले चाहिँ सर्टेज पाथ जसरी अघि निकालेको थियौँ त्यसरी नै हामीले पहिलो पार्ट चाहिँ सर्टेज पाथ निकाल्नु पर्यो तर यो सँगसँगै के हेरिन्छ भन्दा क्यापासिटीसँग कम्पेयर गर्नु पर्यो नेटवर्क एनालाइसिस गर्नु पर्यो नेटवर्क बनाउनु पर्यो त्यसको जुन ट्राभल टाइम दिएछौँ त्यो भनेको फ्री फ्लो स्पिड इक्विभ्यालेन्टको ट्राभल टाइम होला त्यो ट्राभल टाइम हामीले लेखिराख्छौँ त्यसपछि यता साइडमा हामीले ओरिजिन र डेस्टिनेसन पनि हामीले हेरिराख्छौँ र त्योमा चाहिँ अब ट्रिप पठाउँदा ट्राभल टाइम त बढ्छ होला कतिले ट्राभल टाइम बढ्छ भन्नेलाई चाहिँ हामीसँग बिपिआर ब्युरो अफ पब्लिक रोड र डेभिडसन भन्ने दुईटा मेथड दुईटाबाट लिएको फर्मुलाहरू युज गरेर हामीले 1000वटा भेहिकल हुँदा कति ट्राभल टाइम 500वटा भेहिकल हुँदा त्यही रोडको ट्राभल टाइम कति 2500 भेहिकल आयो भने त्यो रोडको ट्राभल टाइम कति भनेर चाहिँ हामीले त्यो फर्मुलाबाट एडजस्ट गर्छौँ र फाइनल्ली फेरि दुईटा ट्राभल टाइम कम्पेयर गर्छौँ जुनमा छोटो पर्यो त्योमा सबै भेहिकल गयो अल अर नथिङ मेथडमा थपिएको पार्ट के भन्दा होइन 500 भेहिकल आउँदा लाग्ने ट्राभल टाइम र 2500 भेहिकल आउँदा लाग्ने ट्राभल टाइम फरक हुन्छ है भन्ने कुरालाई चाहिँ मिनिमम पाथ विथ क्यापासिटी रेस्ट्रेन्ट मेथडले कन्सिडर गरेको हो भन्ने कुरा भयो त्यो पनि हामी एउटा सिम्पल चार्टबाट चाहिँ क्यापासिटी पहिला चाहिँ एकदमै हाई फ्लो हुन्छ होला त्यसपछि आएर हाम्रो के हुनसक्छ भन्दा बढ्दै जान्छ कुनै एउटा पिक पोइन्टमा भएपछि घट्छ भन्ने कुरालाई देखाउन खोजेको र यसको लागि दुईटा फर्मुला है दुईटा फर्मुलामा हामीले फन्डामेन्टल मात्रै बुझ्दै जाउँ यसलाई युज अझ अर्को मेथडबाट गरौँला पहिलो भनेको बिपिआर मेथड है अब यसमा टर्महरू बुझौँ अल्फा र बिटा भनेको कन्स्ट्यान्ट हो है त्यसको लागि अब हामीले के गर्यौँ भन्दा अल्फा र बिटा भनेको 0.15 र 4 भनेर क्वेसनमा दिएको छैन भने हामीले लिन्छौँ भनेर तल लेखिरहेको छ र यो अल्फा र बिटा भन्ने फेरि भ्यालु कसरी निकाल्नुपर्छ भन्दा त्यही हामीले डिफ्रेन्ट फर्म अफ फिल्डबाट डाटा ल्याउने फिल्डबाट डाटा ल्याउँदा चाहिँ 500 भेहिकल हुँदा त्यो भेहिकललाई कति ट्राभल टाइम लाग्यो भने चाहिँ हामी 2-3टा पोइन्टमा बस्छौँ त्यसलाई एकदमै अप्पिक आवर बिहानको 5 बजेको टाइममा त्यो भेहिकलमा कति रोडमा कति भेहिकल गुडे
त्यो रोडको क्यापेसिटी कति हो र कति ट्राभल टाइम लाग्यो, त्यसपछि 8 बजी आउँदा कति ट्राभल टाइम लाग्यो, 10 बजी पिक आवरमा आउँदा कति ट्राभल टाइम लाग्यो, बेलुकाको पिक आवरमा आउँदा कति ट्राभल लाग्यो भने फिल्डबाट डाटा लिएर आउँछौँ। त्यो डाटा ल्याएर हामीले के गर्छौँ भन्दा अल्फा र बिटाको भ्यालु हामीले क्यालिब्रेट गर्छौँ। भने हाम्रो रियल लाइफमा रियल डाटा बेसबाट हामीले अल्फा र बिटा क्यालिब्रेट गर्यौँ। त्यो क्यालिब्रेट यदि गर्न नसकेको अवस्थामा हामीले के गर्छौँ भन्दा त्यो तलको 0.15 र 4 लिन्छौँ। भने यो अल्फा र बिटा भन्ने भ्यालु पनि कसरी निक्लिन्छ, हामीले पछिको लागि काम लाग्ने कुरा भनेको फिल्डबाट डाटा ल्याउँछौँ। फिल्डबाट टी0 भनेको फ्री फ्लो स्पिड, एकदमै भेहिकल कम भएको अवस्थाको स्पिड, र अर्को टिक्यू भनेपछि अब तिम्रो त्यो भल्युम हुन्छ भने 500 भेहिकल हुँदा स्पिड कतिमा घट्यो, 1000 भेहिकल हुँदा कतिमा घट्यो, 1500 हुँदा कतिमा घट्यो भने फिल्डबाट त्यो डाटा ल्याउँछौँ। त्यो डाटाबाट जसरी हामीले रिग्रेसन एनालाइसिस गर्छ त्यस्तै किसिमको एनालाइसिस गरेर अल्फा र बिटाको भ्यालु चाहिँ हामीले के गर्छौँ भन्दा निकाल्छौँ भन्ने चाहिँ हामीले सम्झिनु पर्यो। अल्फा र बिटा दुईटाको भ्यालु चाहिँ हामीले के विचार गर्नु पर्यो। पहिलो कुरा अल्फा र बिटा फिल्डबाट ल्याएर हामीले क्यालिब्रेट गर्छौँ, सम्झिनु पर्यो। इक्जाम पोइन्ट अफ भ्यू चाहिँ हामीले चाहिँ दिएको हुन्छ, दिएन भने चाहिँ 0.15 र 4 कन्ठ हुनु पर्यो अल्फा र बिटा, पहिलो पार्ट। दोस्रो पार्ट क्यू म्याक्स र क्यू भनेर हामीले दुईटा कुरा हेरौँ है। र क्यू म्याक्स भनेको क्यापेसिटीको लागि चाहिँ हामीले धेरै कुराहरू पढेर आएका छौँ, त्यति धेरै डिपमा गएन। एउटा चाहिँ हामीले थ्योरिटिकल क्यापेसिटी गऱ्यौँ होला, हामीले अर्को चाहिँ भने पोसिबल क्यापेसिटी गऱ्यौँ होला, त्यसपछि प्र्याक्टिकल क्यापेसिटी गऱ्यौँ होला। है क्यापेसिटीका पनि डिफ्रेन्ट टाइप 3600 डिभाइड बाई हेड बाई भनेर पनि पढेको थियो होला। यो डिफ्रेन्ट टाइपहरू पढ्यो भनेको सिम्पल बुझ्यो एउटा यसलाई चाहिँ। यो हाम्रो चाहिँ यो भनेको एउटा त्यो हाम्रो रोडले एक लेन सडकले अथवा 2 लेन कति लेनको सडक छ त्यसले कति भेहिकललाई पास गराउन सक्छ भनेको चाहिँ हाम्रो के भन्दा क्यापेसिटी हो। भेहिकल कति भेहिकल त्यो लेनबाट पास हुन सक्छ त्यसलाई चाहिँ हामीले क्यू म्याक्स भनेको। भने म्याक्सिमम यसलाई क्यापेसिटी पनि भन्न सक्छौँ, म्याक्सिमम भल्युम पनि भन्न सक्यो, म्याक्सिमम भल्युम द्याट क्यान बी एड्रेस पनि भन्न सक्यौँ, अथवा स्याचुरेसन फ्लो पनि भन्न सक्यौँ। भने यसलाई चाहिँ सिम्पल तरिकाले बुझौँ, यसलाई क्यापेसिटी र स्याचुरेसन फ्लोलाई एउटै तरिकाले बुझौँ, एउटा पार्ट। अब यसलाई कसरी गर्छौँ भन्ने कुरा हेर्छौँ भने हामीसँग चाहिँ तिमीले हाइवे क्यापेसिटी म्यानुअल भन्ने टर्म कतै कतै सुनेछौ होला, अमेरिकन हाइवे क्यापेसिटी म्यानुअल थियो। त्यस्तै गरेर अहिले लेटेस्टली चाहिँ इन्डियनले पनि आफ्नो हाइवे क्यापेसिटी म्यानुअल बनाएको छ 2017 मा। त्यो क्यापेसिटी मेथडले चाहिँ यति लेनको सडकको लागि थ्योरिटिकल क्यापेसिटी भनेर एउटा भ्यालु दिएको छ। 630 पर इन्टु 1 मिटरबाट 630 हुन्छ फर लेन नट एक्सिडिङ हाम्रो अनि 2 लेन इन इच डिरेक्सन। 2 लेन भन्दा बढी एक्सिड गर्यो भने चाहिँ हाम्रो 500 630 को ठाउँमा 500 आउँछ भन्ने भयो भने त्यो थ्योरिटिकल क्यापेसिटी। तर त्योमा चाहिँ बस स्टप छ अरे त्यही रोडमा भने त्यो क्यापेसिटी रिडक्सन हुन्छ नि त, बस स्टपको फ्याक्टर छ। त्यसपछि आएर लेन विथ चाहिँ 3.6 मिटरको ठाउँमा हाम्रो 3.5 मिटर छ, त्यो विथ रिडक्सन हुन्छ। सोल्जरहरू पनि 1.8 मिटरसम्मको हुने थ्योरिटिकल भनिरहेको छ, 1.8 भन्दा कम भयो भने क्यापेसिटी घट्छ। भने यसरी क्यू म्याक्स कसरी आउँछ भन्दा चाहिँ हामीसँग कोड छ, कोडमा फ्याक्टरहरू एड्रेस गरेर कोडमा फ्याक्टरहरू एड्रेस गरेर चाहिँ हामीले चाहिँ क्यू म्याक्स निकाल्ने भयो भने दोस्रो पार्ट सम्झिराख। इक्जाममा चाहिँ भ्यालु दिन्छ अथवा अर्को तरिकाले गर्छ फरक परेन, त्यो एउटा पार्ट। त्यसपछि क्यू भनेको चाहिँ जुन अघि हामी एसाइनमेन्ट गर्न लागिरहेका थियौँ, एसाइनमेन्ट गर्नलाई कति भेहिकललाई हामीले पास गराउने हो त त्यसलाई चाहिँ हामीले के भन्यो भन्दा क्यू भन्यो है। दुईटाको फरक, क्यू भनेको अहिलेको भल्युम कति हो भन्ने कुरा क्यूले दिन्छ, र क्यू म्याक्स भनेको चाहिँ त्यसको क्यापेसिटी कति हो भन्ने कुरा चाहिँ क्यू म्याक्सले दिन्छ। भने दुईटा कुरा बुझ्नु पर्यो, क्यू भल्युम अथवा फ्लो अथवा डिमान्ड, क्यू म्याक्स भनेको चाहिँ क्यापेसिटी अथवा स्याचुरेसन फ्लो रेट। यो चाहिँ किताबबाट भएको हुनाले 3/4 भनेर लेखेको, सिम्पल बुझ्यो क्यापेसिटी विथ एडजस्टमेन्ट, त्यसलाई हामीले प्र्याक्टिकल क्यापेसिटी भन्छौँ, त्यो क्यू म्याक्स। अब हामीले चाहिएको भनेको टिक्यू र टी0 हो। टी0 पनि कसरी आउने भयो भन्दा चाहिँ हामीले के गर्छौँ भने टी0 भनेको चाहिँ फ्री फ्लो स्पिड अथवा जेरो फ्लो हुने बेला। जेरो फ्लो भनेपछि हामी नै मुभ भएको छैन भने त कहाँबाट होला भनेपछि हामी बाहेक एउटा पनि अरू भेहिकल नहुँदा भने एकदमै फ्रीली मुभ हुन पाए बेला, जुनलाई चाहिँ हामीले फ्री फ्लो स्पिड भनेर चाहिँ हामीले ग्रिनसिल मोडलमा पनि पढेर आएका थियौँ होला। त्यो हिसाबले टी0 चाहिँ हाम्रो एउटा टर्म इन्ट्रोड्युस गऱ्यौँ, जुन भनेको फ्री फ्लो एकदमै फ्लो स्मुथ हुने बेलाको स्पिड, एकदमै लेस हुने बेलाको स्पिड। टिक्यू भनेको चाहिँ हाम्रो कति गाडी आइरहेको छ त, 500 गाडी आउने बेलाको स्पिड टाइम। त्यसपछि आएर हामी 1000 भेहिकल हेर्दैछौँ भने 1000 भेहिकल आउने बेलाको टाइम। भने यसरी टिक्यू र टी0 चाहिँ हाम्रो केसमा दुईटा टर्म। भने यसले के गर्यो भन्दा टिक्यू निकाल्यो,
यो फर्मुला युज गरेर र यो फर्मुला चाहिँ बीपीआर डिफ्रेन्ट रिसर्चहरुबाट निकालेको फर्मुला भनेपछि उसले के गरेन टी नट भनेको फ्री फ्लो स्पिडमा चाहिँ थपिएर आउँछ है 1 प्लस समथिङ थपिएर आउँछ त्यो थपिएर आउने कुरा केमा डिपेन्ड हुन्छ भन्दा रोडको क्यापासिटी क्यू म्याक्स भनेको रोड क्यापासिटी र रोडको भोल्युम भने कति भेहिकल धान्न सक्छ र कति भेहिकल आइरहेको छ त्यसको प्रोपोर्सनलको हिसाबले चाहिँ ट्राभल टाइम चाहिँ बढ्दै जान्छ 5 वटा भेहिकल हुँदा अलिकति सेकेन्डमा मात्रै बढ्छ होला 10 वटा भेहिकल हुँदा पनि अलिअलि बढ्छ तर 100 वटा भेहिकल भयो भने मिनेटमा बढ्छ होला भने यसरी टी नट भनेको फ्री फ्लो स्पिडमा चाहिँ सर्टेन भ्यालु बढ्दै चाहिँ हाम्रो क्यू इक्विभ्यालेन्टको के हुन्छ भने ट्राभल टाइम हुन्छ भन्ने कुरा चाहिँ बीपीआर मेथडले दियो भने इन्डिभिजुअल टर्महरुको हामीले चाहिँ मिनिङ बुझ्नु पर्यो पहिलो पार्ट त्यसपछि अर्को पार्ट दुईटालाई सँगसँगै हेर्दै छौं हामी त्यसले के गर्यो भन्दा क्यू र क्यू म्याक्स को टर्ममा थियो यसले अल्फा र बीटा भन्ने टर्म इन्ट्रोड्युस गर्यो भने अर्को एउटाले के गर्यो भने त्यही क्यू र क्यू म्याक्स नै हेर्छ भने भनेपछि योमा पनि त्यही भोल्युम कति आउँछ र कति रोडको क्यापेसिटी हो त्यही कुरामा छ तर फर्मुलामा अलि उले चाहिँ अल्फा र बीटाको ठाउँमा यसले चाहिँ टाउ भन्ने एउटा नयाँ फ्याक्टर इन्ट्रोड्युस गर्यो भने यसरी त्यो टाउ फ्याक्टर भनेको लेभल अफ सर्भिस प्यारामिटर जसरी हामीले 1 2 3 4 अनि 5 6 भनिरहेको छौं यसरी ए देखि एफसँग लेभल अफ सर्भिस भनिरहेका छौं भने त्यस्तै किसिमले यसले चाहिँ प्यारामिटर इन्ट्रोड्युस गर्यो भने लेभल अफ जुनमा अघि अल्फा र बीटा थियो यसमा टाउ इन्ट्रोड्युस भयो अरु बाँकी कन्सेप्ट सेम हामीले बुझ्ने पनि कन्सेप्ट हो किन भन्दा पछिको लागि त हामीलाई फर्मुला हामीसँग किताब हुन्छ हामीसँग नोट हुन्छ यसले गरेको फंक्सन भनेकै त्यही क्यू र क्यू म्याक्सकै टर्ममा हो दुईटैले लिएको फन्डामेन्टल प्रिन्सिपल भनेकै त्यही कति भोल्युम आउँछ र कति धान्न सक्छ दुईटा कुरालाई हो यसले टाउ इन्ट्रोड्युस गर्यो अर्कोले अल्फा र बीटा इन्ट्रोड्युस गर्यो यसरी हामीसँग दुईटा मेथड भयो डेभिडसन र ब्युरो अफ पब्लिक हेल्थ त्यसमा टाउको भ्यालुहरु पनि डिफरेन्ट दियो फ्री वेको लागि कति किनभने फ्री वेमा त स्पिड धेरै रिडक्सन हुँदैन हामीले एक्सप्रेस वे भनिरहेका छौं भने चाहिँ तिनीहरुमा त दायाँ बायाँबाट बाटो मिट हुन दिँदैन होला त्यसलाई चाहिँ हाम्रो के रिडक्सन कम हुन्छ त्यसपछि आएर हामी के हुन्छ भने अर्बन आर्टेरियल भनेको लागि अहिलेलाई हामी रिङ रोड बुझौं अथवा साद्दो बाटोदेखि लिएर मायाजन भनेको अर्बनको पनि मेजर रोड अर्बन एरियाहरुको पनि मेजर रोडहरुलाई चाहिँ हामीले अर्बन आर्टेरियल भन्छौं त्यो आर्टेरियल रोड अनुसार चाहिँ 0 अलिकति बढी रिडक्सन सुरु भयो फ्री वे अथवा एक्सप्रेस वेमा चाहिँ कम हुँदै थियो त्यसपछि हामी अर्बन आर्टेरियलमा आयो भने टाउको भ्यालु भने 0.4 देखि 0.6 को बीचमा आयो भने स्पिड धेरै रिडक्सन भयो त्यसपछि कलेक्टर रोड भनेको त्यो रोडबाट मिट भएर चाहिँ अलिकति माइनर रोडहरु भनेको वडाको महत्त्वपूर्ण सडकहरु अथवा गाउँपालिकाको महत्त्वपूर्ण सडकहरु जुनमा अलि लेस भोल्युम छन् त्योमा अझ बढी इम्प्याक्ट हुने भयो भनेको अझ बढी क्यापेसिटी रिडक्सन हुने भयो भने यसरी उले चाहिँ टाउको भ्यालु डिफरेन्ट भ्यालु दिएको छ र एक्जाममा चाहिँ हामीले टाउको भ्यालु दिन्छ यसरी हामीले अघिकोमा अल्फा र बीटाबाट उले चाहिँ के गर्यो भने ट्राभल टाइम फर भोल्युम अफ क्यू निकाल्यो भने योमा चाहिँ उले के गर्यो भन्दा टाउ युज गरेर हामीले क्यू र क्यू म्याक्स सँगसँगै चाहिँ उले के गर्ने ट्राभल टाइम निकाल्यो यसरी हामी चाहिँ दुईटाको मेथडको डिफरेन्स हामीले बुझ्नु पर्यो दुईटामा क्यू र क्यू म्याक्स नै छ एउटामा अल्फा र बीटा छ अर्कोमा चाहिँ के छ भने टाउको इन्ट्रोड्युस गरेको छ भने दुईटा डेभिडसन र चाहिँ बीपीआर मेथडको फर्मुला हामीसँग कन्ठ हुनु पर्यो भन्ने कुरा दोस्रो पार्ट ठीक छ त्यसमा बुझेछौ बुझेछौ है फर्मुला मात्रै हो अहिलेसम्म यसको डाइरेक्ट युज त यसपछिको पार्टमा आउँछ फर्मुला त बुझेछौ है बुझेछौ ल अब यो चाहिँ पुट द भ्यालु गेट द एन्सर वाला मात्रै भएको हुनाले मैले जस्ट एक्सप्लेन मात्रै गर्छु यो चाहिँ जस्तै अब तिमीलाई के दियो भन्दा अब सिम्पल हेर्दा यो क्वेशन चाहिँ क्रिस्चियन लालबाटै लिएको यो क्वेशन पनि अब योमा चाहिँ प्राय चाहिँ अमेरिकनहरुले चाहिँ प्राय माइल पर आवरको टर्ममा एक्सप्रेस गरिरहेको पाउँछु प्राय हेर्छौ भने अब जब हामी अब यता इन्डियाहरु नेपालको कन्टेक्स्टहरुमा प्राय किलोमिटर पर आवर हुन्छ नि विदेशहरुमा चाहिँ प्राय माइल पर आवर अथवा युएस बेसमा त अझ झन् विशेष गरी माइल पर आवरकै कन्सेप्ट वाला हिसाब वाला हुन्छन् भनेपछि यसले पनि के दियो भन्दा एउटा फ्रीवे सेगमेन्ट छ रे फ्रीवे सेगमेन्टमा चाहिँ 10 माइलको एउटा त्यो फ्रीवे सेगमेन्टको लेन्थ चाहिँ 10 माइल छ जसमा फ्री फ्लो स्पिड भने चाहिँ यहाँ टर्म दिइराछ फ्री फ्लो सम्झिराख त्यो फ्री फ्लो भनेकै अघि टी नट भन्ने कुरा जुन थियो त्यो भनेको फ्री फ्लो टाइम हो एकदमै फ्री फ्लो भएको बेलामा के हुन्छ स्पिड हाई हुन्छ स्पिड हाई भनेको मतलब त ट्राभल टाइम सबभन्दा कम हुन्छ भने यहाँ के दियो लेन्थ दियो त्यसपछि स्पिड दियो एउटा पार्ट त्यसपछिको अर्को पार्ट भनेको डाइरेक्ट तिमीलाई के दियो भन्दा एउटा रोडको क्यापेसिटी दियो भने 2000 भेहिकल पर आवर भनेर चाहिँ उले के दिँदा डाइरेक्ट उले चाहिँ के दियो क्यापेसिटीको भ्यालु दियो भने क्यापेसिटीको भ्यालु कति भन्दा 2000 भेहिकल पर आवर र अहिले हामीले त्यो बाटोमा कति भेहिकललाई डिस्ट्रिब्युट गर्न खोजिरहेका छौं भन्दा 1000 भेहिकललाई डिस्ट्रिब्युट गर्न खोजिरहेका छौं भने क्यू को भ्यालु 1000 दियो क्यू म्याक्स को भ्यालु चाहिँ हाम्रो 2000 दियो यसरी एउटा पार्ट हो त्यसपछि आएर हाम्रो चाहिँ
के चाहिने थियो भन्दा टी नट चाहिने थियो। टी नट चाहिँ हामीले त्यो माथिको फ्रीवेको लेन्थ र स्पिडबाट हामीले निकाल्छौँ। र अर्को यही क्वेसनबाट तिमीलाई के गर्न खोज्यो भन्दा टाउको पनि युज गर्ने, अल्फा र बीटावाला पनि युज गरेर हामी गरौँ भन्ने कुरा चाहिँ तिमीलाई के दियो भन्दा त्यो पार्टहरूमा दियो। सिम्पल भन्दा यो क्वेसनबाट दुईटै क्वेसनलाई एनालाइसिस गर्न चाहिँ सजिलो बनाउन खोज्यो तिमीलाई। दुईटै क्वेसनलाई एनालाइसिस गर्नलाई चाहिँ एउटै क्वेसनबाट दुईटै क्वेसन हामीले हेर्दैछौँ। अब पहिलोमा जाने हो भने ट्राभल टाइम यसले डाइरेक्ट माथि 10 मिनट भनेर लेखिदियो। नलेखेको भइदिए पनि हाम्रो के हुन्थ्यो भन्दा यो 60 माइल पर आवर छ होला, त्यसपछि 10 माइल छ भने त्यहाँबाट हामीले ट्राभल टाइम निकाल्न सक्छौँ। यसमा 10 मिनटै भयो अनि ट्राभल टाइम टी नट यहाँ नदिएको भइदिए पनि तिमीले के गर्थ्यौ माथिको स्पिड छँदैछ, फ्री फ्लो स्पिड भनिरहेको छ। त्यसपछि आएर फ्रीवेको लेन्थबाट तिमीले चाहिँ के निकाल्थ्यौ भने ट्राभल टाइम पनि निकाल्थ्यौ भने टी नटको भ्यालु पनि निकाल्थ्यौ। त्यसपछि अब बीपीआरमा के छ भन्दा टी नटको भ्यालु पनि दियो, अल्फाको भ्यालु पनि तिमीलाई दियो, बीटाको भ्यालु पनि दियो, क्यूको भ्यालु पनि दियो, क्यू म्याक्सको भ्यालु पनि दियो। भने यसरी हामीले के निकाल्यो भने 10.3 मिनट। भने अघि जुन हामीले सोचिरहेको 10 मिनट चाहिँ केमा पुग्यो भने 10.3 मिटरमा पुग्यो। किन भन्दा क्यू म्याक्स 2000 छ, क्यापासिटी भन्दा कम भेहिकल आइरहेको छ। भने जब भेहिकलको संख्या क्यापासिटी भन्दा कम हुन्छ एकदमै थोरै मात्रै बढ्दै आउँछ भन्ने कुरा देखायौँ। त्यही कुरा चाहिँ अब हामीले अर्कोबाट गर्छौँ भने चाहिँ त्यो भ्यालु अलि हायर साइडमा आयो। भने डेभिडसनबाट फर्मुलामा राख्दा आएको भ्यालु चाहिँ अलिकति हायर साइडमा आयो भने नर्मल्ली बीपीआर मेथडभन्दा अलिकति हायर साइडमा चाहिँ डेभिडसनको भ्यालु आउँछ। भने सिम्पल योबाट कति भ्यालु हुन्छ भन्ने कुरा मात्रै निकाल भनेर सोधेको क्वेसन, जसमा पुट द भ्यालु गेट द एन्सरवाला पार्ट भने यो दोस्रो पार्ट। यो एउटै क्वेसनलाई दुईटा तरिकाले गर्यौँ। भन सर एउटा कुरो भन सर, त्यो हाम्रो क्यापासिटी 2000 छ अनि हामीले त्यो के 1000 मात्रै गाडीहरू गुडिरहेछ भन्दाखेरि त्यो त टाइम कम लाग्ने होइन र सर? होइन सिम्पल यसरी हेर है, जुन हामीलाई ट्राभल टाइम तिमीलाई दिएको हुन्छ जुन अनि फ्री फ्लो स्पिड भनेको मतलब चाहिँ तिमीले ग्रिन सिल मोडल हेर्छौ भने पनि भी र के को बिचमा लिनियर ट्रेन्ड थियो। भने म्याक्सिमम अनि स्पिड कुन बेलामा हुन्छ जब चाहिँ रोडमा एउटा पनि भेहिकल हुँदैन। रोडमा एउटा पनि भन्न खोजेको मतलब चाहिँ तिमी बाहेक अरू कुनै पनि हुँदैन। तर जब एउटा भेहिकल थपिन्छ रोडमा, एउटा भनेको तिमीभन्दा अलिकति अगाडि कुनै एउटा भेहिकल मात्रै देख्यो भने तिमी अलिकति प्रिकसन अप्नाउँछौ, अलिकति स्पिड घटाउँछौ होला। भने जुन टी नट भ्यालु भनेको चाहिँ 2000 को करस्पोन्डिङको भ्यालु, म्याक्सिममको भ्यालु होइन। त्यो भ्यालु भनेको जब रोडमा मिनिमम नम्बर अफ भेहिकल गुड्छ, मिनिममलाई चाहिँ हामीले 0 सँग इक्विभ्यालेन्ट गरे हुन्छ। टी नट भनेको भेहिकल क्यूको भ्यालु 0 हुँदाको, 0 भनेको मतलब तिमी बाहेक एउटा पनि भेहिकल गुडेको छैनन् भने त्यो बेलाको भ्यालु भनेको चाहिँ के हो भन्दा टी नट हो। र जब भेहिकलको संख्या थपिँदै जान्छ त्यो भ्यालु भने चाहिँ टी नट भ्यालु बढ्दै आउँछ। किन बढ्दै आउँछ भन्दा त्यो बेला स्पिड घट्छ। अघिको 60 माइल पर आवर स्पिड चाहिँ 58, 57, 56 हुँदै घट्दै आउँछ। भने टी नट भन्नुको मतलब भनेको के भन्दा टी नट ट्राभल टाइम करस्पोन्डिङ टु फ्री फ्लो स्पिड। र फ्री फ्लो स्पिड भनेको के भन्दा जुन बेलामा चाहिँ डेन्सिटी जुनलाई हामीले केले रिप्रेजेन्ट गरेको छौँ, के को भ्यालु 0 हुन्छ अथवा भोल्युमको भ्यालु चाहिँ पनि हामीले 0 हुन्छ। त्यो भनेको फेरि 0 हुँदा त सर कहाँबाट स्पिड हुन्छ भन्ने दिमागमा आउला। त्यो भनेको हामी बाहेक अरू कुनै पनि भेहिकल छैनन् भने त्यो बेलाको ट्राभल टाइम भनेको चाहिँ टी नट हो है। टी नट भनेको चाहिँ जब क्यापासिटीको स्पिडलाई हामीले तिमीले ग्रिन सिलमा चाहिँ टीसी लेखेको थियो, ट्राभल टाइम करस्पोन्डिङ टु क्यापासिटी भनेर लेख्छौ। भने चाहिँ टी नट सबैभन्दा म्याक्सिमम स्पिड हो, त्यो सबैभन्दा मिनिमम ट्राभल टाइम हो जुन चाहिँ म्याक्सिमम स्पिडसँग करस्पोन्ड हुन्छ। त्यो भनेको त्यो बेलामा भेहिकलको भोल्युम र डेन्सिटी 0 हुन्छ। टी नट र टीसीसँग चाहिँ हामी झुकिन भएन। ठिक छ है। अनि टिक्यू भनेको के रे सर? टी नट भनेको त त्यो हो। त्यो पार्टमा तिमीले अब ग्रिन सिल मोडल पनि एकदमै राम्रो तरिकाले हेर्नु, त्यो इक्जाममा पनि आइरहेको हुन्छ है ट्राफिक इन्जिनियरिङको। भने टी नट भनेको मतलब चाहिँ जब भी फ्री फ्लो स्पिडको करस्पोन्डिङको ट्राभल टाइमलाई हामीले टी नट भन्छौँ। त्यसपछि आएर के हुन्छ भन्दा त्यसपछि स्पिड त घट्दै आउँछ, भेहिकलको संख्या बढ्दै गएपछि स्पिड घट्दै आउँछ। जब जाम डेन्सिटी हुन्छ, केजे भनेर टर्म इन्ट्रोड्युस गरेको थियो होला, जब जाम डेन्सिटी हुन्छ तब त्यो बेलामा चाहिँ भेहिकल एउटा पनि मुभ हुँदैन। भने त्यो बेलाको स्पिड 0 हुन्छ। भने लिनियर मानिरहेको छौँ हामीले, त्योमा लिनियर हुँदैन, लगात्मिक होला, एक्सपोनेन्सियल होला, डिफ्रेन्ट फर्म होला। तर टी नट भनेको अथवा भिएफ भनेको चाहिँ फ्री फ्लो स्पिड। त्यसपछि आएर केजे जाम डेन्सिटीको करस्पोन्डिङमा भेलोसिटी 0 हुन्छ, त्यो बेलामा ट्राभल टाइम त इन्फिनिटी लाग्ने होला। त्यसपछि क्यू म्याक्स अथवा हामीले चाहिँ के भन्छ भन्दा क्यापासिटीको करस्पोन्डिङ टीसी भनेर चाहिँ
ट्राभल टाइम करस्पोन्डिङ टु क्यापासिटी भन्यो भने त्यो भ्यालु भनेको ट्राभल टाइम योभन्दा बढी हुन्छ। टिसी भनेको क्यापासिटी 2000 भेहिकल गुड्ने बेलाको ट्राभल टाइम कति भन्ने कुरा भयो भने टी नट भयो, टिसी भयो। टी नट भनेको चाहिँ यो 60 किलोमिटर माइल पर आवरमा भेहिकल मुभ हुँदाको स्पिड। किन भन्दा क्यापासिटीमा हुने बेला चाहिँ यो 60 माइल पर आवरमा मुभ हुन सक्दैन, त्यो भ्यालु 30 माइल पर आवर होला अथवा 40 माइल पर आवर होला भने क्यापासिटीमा पनि स्पिड घट्छ। स्पिड गर्नु भनेको ट्राभल टाइम बढ्नु हो भन्ने चाहिँ सम्झिनु पर्यो है। बुझ्यौ? हुन्छ सर, बुझेँ। यो बुझ है। यसलाई चाहिँ अलिकति ग्रिनसिल मोडलसँग पनि एकदमै टाइअप गरेर ट्राफिक इन्जिनियरिङ अब पढ्ने नै छौ त्यो बेला ग्रिनसिल मोडल भन्ने एकदमै इम्पोर्टेन्ट हो, फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङ हो। त्यसले गर्दा त्यसको सबैभन्दा सिम्पल हो, लिनियर मेथड हो, तर त्यसले धेरै कुरा सिकाउँछ। जाम डेन्सिटीको कुरा, फ्री फ्लो स्पिडको कुरा, क्यापासिटीको कुरा सबै बुझ्नु हुन्न, त्योसँग टाइअप गरेको। र एउटा क्वेसन चाहिँ त्यहीसँग टाइअप पनि हुन्छ पछि। यसरी हामीले फर्मुला पुट द भ्यालु गेट द एन्सरवाला मात्रै भयो भने यसलाई अझ इफेक्टिभली युज गर्नलाई चाहिँ अब नयाँ मेथड के आयो भन्दा त्यही इन्क्रिमेन्ट एसाइनमेन्ट आयो। भनेको मतलब यो अल अर नथिङ र क्यापासिटी कन्स्टेन्ट मेथडको कम्बिनेसन हो। भने किन यो मेथड ल्याउनु पर्यो भन्दा मानव तिमीसँग त यो त एउटा रुटको लागि गर्यो, अब 2000 भेहिकलै छ अरे भनेपछि के हुने भन्दा क्यापासिटी पनि 2000 भेहिकल पनि 2000 आएको छ अरे। अहिले त कम आयो ठिकै छ, तर जब क्यापासिटी पनि 2000 आएको छ र त्यसपछि आएर हाम्रो भोल्युम पनि 2000 आएको छ भने त्यो बेलामा के हुने भयो भन्दा चाहिँ त्यो भएर ट्राभल टाइम त एकदमै बढेको होला। तर के हुनसक्छ भन्दा पहिलो 500 जाने भेहिकललाई चाहिँ पहिलो 500 सबै एकैचोटि 2000 एकै लटमा त निक्लिँदैन होला। पहिलो 500 लाई हामीले डिस्ट्रिब्युट गर्ने बेलामा के देखिन सक्छ भन्दा ट्राभल टाइम चाहिँ 10.1 जस्तो होला। भने पहिलो 500 भेहिकल त्यो रुटबाट जालान्, त्यसपछिको दोस्रो 500 भेहिकल गर्दा 10.1 बाट 10.4 मा जाला। भने दोस्रो मात्र ट्राभल टाइम के हुने हो भन्दा अलिकति बढ्यो तर पनि धेरै नबढेको हुनाले दोस्रो 500 भेहिकल पनि त्यही रुटबाट जालान्। तेस्रो कन्टेक्स्टमा के होला भने ट्राभल टाइम चाहिँ वात्त बढ्ला, त्यो बेलामा बल्ल भेहिकलले चाहिँ अर्को रुट प्रिफर गर्न सक्छन् नि भनेर यसले के गर्यो भन्दा यो जुन आएको 1000 भेहिकल छ, 1 घन्टामा 1000 भेहिकललाई पास गर्ने, त्यसलाई हामीले पार्ट गरेर डिभाइड गरेर पठाउने। 500 गरेर पठाउने हो कि 200 गरेर पठाउने हो कि 100 गरेर पठाउने हो भने यसलाई चाहिँ यही भोल्युमलाई चाहिँ इन्क्रिमेन्टमा पठाऊ भनेको मेथड के हो भन्दा इन्क्रिमेन्ट एसाइनमेन्ट मेथड हो। जसमा के गर्छ भन्दा यसलाई फ्र्याक्सनमा पठाउँछौ भने पहिला 100 गर्दै 10 चोटि पठाउँछौ होला 1000 भयो भने, अथवा 200 गर्दै 5 चोटि पठाउँछौ होला भने यसरी हामीले अघिकै अल अर नथिङबाट क्यापासिटी कन्स्टेन्टमा चाहिँ रिभाइज भयो। क्यापासिटी कन्स्टेन्टकै हामीले चाहिँ पार्ट गरेर पठाएको मेथड भनेको चाहिँ इन्क्रिमेन्ट एसाइनमेन्ट मेथड। र हामी अहिले पढ्न लागेको भनेको म्यानुअली कसरी गर्छौ भन्ने हो। रियल लाइफमा त तिमी चाहिँ कोडिङ गर्छौ, कोडिङ गरेपछि तिमीले चाहिँ 100 भनेर लेख्न परेन, तिमीले चाहिँ 5 को इन्टरभलमा पनि भेहिकल पठाउन सक्छौ। भने अहिलेका जुन भिसिम भनिरहेका छौँ होला हामीले, त्यसपछि हामीले ट्रान्सक्याटको कुरा गर्दैछौँ, सिन्क्रोहरूको कुरा गर्दैछौँ, क्युबहरूको कुरा गर्दैछौँ। यो धेरै सफ्टवेयरहरूले के गर्छ भने सबै कोडिङहरू गर्छ। कोडिङहरूको बेसबाट उसले के गर्छ भन्दा ट्रिपलाई पठाउँछ, ट्राभल भेहिकुलर ट्रिपलाई। त्यो बेलामा झन् प्रिसाइज हुने हो भने हामीले पढिरहेको त्यसको फन्डामेन्टल पढिरहेको, यसको एडभान्स भर्सन चाहिँ फिल्डमा छ। भने सफ्टवेयरहरूले यही फन्डामेन्टल बेसिसबाट बरु क्यापासिटी कन्स्टेन्टको ठाउँमा अर्को मेथड होला, यही फन्डामेन्टल बेसिसबाट चाहिँ इन्क्रिमेन्टमा पठाउँछन्। एकदमै सानो इन्क्रिमेन्टमा पठाउँछन् र कुन रुटमा धेरै ट्राभल टाइम लाग्छ त्यो रुटमा भेहिकल जाँदैन, जुन रुटमा कम ट्राभल टाइम लाग्छ त्यो रुटमा जान्छ। भने यो भनेकै अल अर नथिङ र अघिको क्यापासिटी कन्स्टेन्टको चाहिँ हाम्रो के हो भन्दा प्रोसेस हो भन्ने सम्झिनु पर्यो, दोस्रो पार्ट। ठिक छ, योसम्म हामी बुझौँ। अब यसलाई मैले के गरेँ भन्दा अघिको जस्तै अघिकोमा रुट कुरा आएको थिएन, अब हामीसँग एबाट बीमा जानलाई 2टा रुट छ। है एबाट बीमा जानलाई हामीसँग 2टा रुट छ। पहिलो रुटको ट्राभल टाइम एट जेरो फ्लो भनेको टी नट हो है, सम्झिँदा ट्राभल टाइम एट जेरो फ्लो भनेको चाहिँ हामीले फ्री फ्लो टाइम पनि भन्न सक्छौँ, त्यो भनेको 10 मिनट लाग्ने रहेछ। र म्याक्सिमम क्यापासिटी कति छ भन्दा 2000 भेहिकल लाग्ने रहेछ। ट्राभल टाइम 10 मिनट, क्यापासिटी त्यो रोडको चाहिँ 2000 धान्छ, त्यो अघिकै क्वेसन जस्तो भयो, सिम्पल। दोस्रो मैले योमा तिमीले सम्झेछौ होला भनेर राखेको छु, दोस्रो ट्राभल टाइम 12 मिनट लाग्छ र अर्को चाहिँ ग्रिनसिल मोडल फलो गर्छ अरे। ग्रिनसिल मोडल भनेको लिनियर रिलेसनसिप बिट्विन भी एन्ड के हो, त्यो फलो गर्छ। र कुन फङ्सन भन्दा भी इक्वल्स टु 60 - 0.36 के। भनेपछि यो अलिकति क्वेसन ट्विस्ट भयो। ट्विस्ट कसरी भयो भन्दा डाइरेक्ट हामी क्यापासिटी गर्ने चलन, हामीलाई यहाँ क्यापासिटी दिनुपर्ने हो, यसले क्यापासिटी दिएन, क्यापासिटी चाहिँ यो मोडलबाट निकाल भनेर उसले चाहिँ ट्राफिक इन्जिनियरिङसँग लिङ्क गरिदिन खोज्यो। भने पहिलो पार्टमा चाहिँ 10 मिनट र 2000, दोस्रो रुटमा चाहिँ 12 मिनट र यो ग्रिनसिल मोडलबाट। भने अब झट्ट हेर्ने भने त यदि हामीले अल अर नथिङ हेरेको थियो भने 10 मिनट र 12 मिनट मध्येमा ठुलो कुन
10 मिनट 12 मिनट ठुलो भनेपछि 10 मिनटमा सबै भेहिकल पठाइदेऊ। 2000 भेहिकललाई चाहिँ हामीले के गर्दियौँ भन्दा 10 मिनटवाला रुट भनेको रुट एमा पठाइदेऊ भन्छ अल ओर नथिङले। क्यापासिटी कन्स्टेन्टले के गर्छ भन्दा होइन, त्यसलाई चाहिँ अब हामीले निकाल्नु पर्यो। अघिको फर्मुला युज गरेर हामीले 2000 भेहिकल पठाउने बेला रुट 1 मा कति ट्राभल टाइम लाग्छ, रुट 2 मा कति ट्राभल टाइम लाग्छ त्यो निकाल्नु पर्यो। त्यो निकाल्ने बेलामा चाहिँ जुन रुटको ट्राभल टाइम कम हुन्छ त्यसमा पठाइदेऊ भनेर दोस्रो मेथडले भन्यो। तर यो तेस्रो मेथडमा के आयौँ भन्दा 2000 भेहिकललाई चाहिँ हामीले इन्क्रिमेन्टमा पठाउने। दुईटा इन्क्रिमेन्ट भनेको पहिला 1000 पठाएर हेर, त्यसपछि 1000 पठाएर हेर, दुईचोटि गर्नु पर्यो हाम्रो ट्रायल। त्यही अल ओर नथिङको दोस्रो जुन क्यापेसिटी कन्स्टेन्ट छ त्यो गर्नु पर्यो, त दुईचोटिमा गर्नु पर्यो भन्ने कुरा थियो। 2 को ठाउँमा हामी 3 भने 3टा ट्रायल गर्नु पर्यो। ट्रायल भनेको पहिला हामी चाहिँ 600 4वटा भनौँ, 4वटामा गएर पहिला 500 पठाउने, त्यसपछि दोस्रो 500 पठाउने, त्यसपछि तेस्रो 500 पठाउने, त्यसपछि चौथो 500 पठाउने। यसरी हामीले के गर्थ्यौँ भन्दा त्यो 2000 भेहिकललाई ट्राभल गर्थ्यौँ। भनेपछि यो अल ओर नथिङको मोडिफाई भर्सन भनेपछि पहिलो पार्ट हामीले के चाहिन्छ, टी नट चाहिन्छ, त्यसपछि क्यापेसिटी चाहिन्छ 2000, त्यसपछि टी नट चाहियो 12 मिनट, क्यापेसिटीको चाहियो भनेको चाहिँ ग्रिनसिल मोडलबाट। भनेपछि त्यो दुईटा कुरा हामीले देख्नु पर्यो, टी नट चाहिन्छ, क्यापेसिटी चाहिन्छ र कति इन्क्रिमेन्टमा पठाउने भन्ने कुरा हामीलाई चाहिने भयो। भने यो एउटा क्वेसन। अब सल्युसन हेर्ने हो भने सल्युसन तिमीलाई के हुन्छ भन्दा त्यहीमा चाहिँ हाम्रो अल्फा र बीटाको भ्यालु दियो भने चाहिँ हामीले कुन मेथड युज गर्नु पर्यो भन्दा बीपीआर मेथड युज गर्नु पर्यो। एमा टाउको भ्यालु दिएको भइदा तिमीले चाहिँ डेभिडसन मेथड युज गर्थ्यौ भने चाहिँ एमा बीपीआर मेथड युज गर भनेछ। भने अब दुईटा मेथडको हामीले कम्बिनेसनमा जान्छौँ। भने यति पार्टसम्म हामी बुझ्यौँ क्वेसन। दुईटा रुटको ट्राभल टाइम र क्यापेसिटी दियो, त्यसपछि 2000 भेहिकललाई डिस्ट्रिब्युट गर भन्यो र एकैचोटिमा डिस्ट्रिब्युट गर्ने होइन, इन्क्रिमेन्टमा गर। कतिवटा इन्क्रिमेन्ट भन्दा चाहिँ दुईटा इन्क्रिमेन्टमा गर भनेर चाहिँ यसले क्वेसन दियो पहिलो पार्ट है। त्यो एउटा यहाँबाट बुझौँ। अब हामी त्योमा जाउँ। अब ग्रिनसिल मोडल सबभन्दा सुरुमै मैले तिमीले बिर्सिसकेछौ भन्दा ग्रिनसिल मोडलबाटै सुरु गरेँ। किन भन्दा हामीलाई चाहिएको त क्यापेसिटी चाहिएको दोस्रो रुटको क्यापेसिटी चाहियो भने ग्रिनसिल मोडलबाट क्यापेसिटी कसरी निकाल्न सकिन्छ, कसरी सम्झना छ? कसैले ग्रिनसिल मोडलको क्यापेसिटी निकाल्ने फर्मुला सम्झिन सक्छौ? कसैले? बिर्से सबले? एकजना हजुर भन न, अनि अगाडि बढ्न सजिलो हुन्छ। सर बिर्से जस्तो छ। ल ठिक छ है त। मैले धेरै डिटेल त गएन, यही भयो भने एउटै कुरालाई यसले खान्छ, त्यही पनि अलिक फन्डामेन्टल भन्ने है। ग्रिनसिल मोडल भनेको भी इजिकल्स टु ए माइनस बीके भन्ने थियो तिमीले है। ग्रिनसिल मोडलमा चाहिँ भी इजिकल्स टु भी भनेको चाहिँ स्पिड भयो, अनि के भनेको डेन्सिटी भयो। भनेको फङ्सन के दियो भन्दा भी इजिकल्स टु ए माइनस बीके भनेर चाहिँ ग्रिनसिल मोडलले फलो गर्ने फन्डामेन्टल। यो भनेको लिनियर रिलेसनसिप बिट्विन स्पिड एन्ड डेन्सिटी हो ग्रिनसिल मोडल भनेको। अनि भी इजिकल्स टु 60 माइनस 0.36 के भनिरहेको छ भने चाहिँ त्यसलाई हामीले भी इजिकल्स टु ए माइनस बीकेसँग कम्पेयर गर्नु पर्यो। ग्रिनसिल मोडलको फन्डामेन्टल इक्वेसन भनेको ए माइनस बीके, पहिलो पार्ट त्यो सम्झिनु पर्यो है। त्यसपछि अब हामी के गर्छौँ भन्दा त्योबाट डिटेलमा यो सम्झ्यौ। अब तिमीले यो हेर्छौ भने बिस्तारै अब उसको लागि यसबाट क्यापेसिटी निकाल्ने। ए माइनस बीके भनेको छ भने ए स्क्वायर बाई 4 बी भनेको चाहिँ यसको क्यापेसिटी हो, त्यो पनि सम्झिराख यसलाई। अब यसको लागि तिमीले प्रुभै गर्नुपर्छ, ट्राफिक इन्जिनियरिङमा चाहिँ प्रुभै गरेर आउनुपर्छ भने चाहिँ यसको कसरी ए स्क्वायर बाई 4 बी भयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि त्यसपछि यसको क्यापेसिटी यति भ्यालु हो, क्यापेसिटीको करस्पोन्डिङ डेन्सिटी कति, क्यापेसिटीको करस्पोन्डिङ स्पिड कति भन्ने कुरा पनि छ हामीसँग। स्पिड चाहिँ VF/2 हुन्छ होला, A/2B हुन्छ होला भन्ने कुरा चाहिँ तिमीले ग्रिनसिल मोडलमा पढ्छौ। तर अहिले मैले एटलिस्ट तिमीलाई बुझाउन खोजेको चाहिँ यदि ग्रिनसिल मोडल आएर क्यापेसिटी दिएन भने चाहिँ ए स्क्वायर बाई 4B गरेर हामीले के निकाल्नु पर्यो भन्दा क्यापेसिटी निकाल्नु पर्यो। अहिलेको केसमा के छ भन्दा ए भनेको 60 भयो, अनि बी भनेको के भयो भन्दा 0.36 भयो। भने चाहिँ 60 स्क्वायर डिभाइडेड बाई
हाम्रो चाहिँ 4 इन्टु 0.36 गर्ने भने तिम्रो चाहिँ 2500 आयो क्यापेसिटी। भनेपछि तिमीलाई के थाहा भने रुट 1 को क्यापेसिटी 2000 रहेछ, रुट 2 को क्यापेसिटी दिएको थिएन। ग्रिनसिल मोडलबाट यसरी हामीले के निकाल्यो भन्दा 2500 भेहिकल पर आवर यसको क्यापेसिटी रहेछ भन्ने थाहा पायौँ। भने दुईटै रुटको ट्राभल टाइम भयो हामीसँग, अब दुईटै रुटको हामीसँग के भन्दा क्यापेसिटी भयो। पहिलो पार्ट हाम्रो क्लियर भयो। भनेपछि ग्रिनसिल मोडलको a²/4b कण्ठ गर अहिले, तर एट द सेम टाइम तिमीले चाहिँ बुझ्नु पनि पर्यो कसरी आउने रहेछ भन्ने कुरा चाहिँ। अब टाइम धेरै कन्ज्युमिङ हुन्छ, त्यो ग्रिनसिल मोडल हेर एकचोटि राम्ररी हेर है, त्यो एउटा पार्ट। त्यसपछि अब भनेको चाहिँ दुईटा इन्क्रिमेन्टमा भाग लगाऊ भनेछ। जति धेरै इन्क्रिमेन्ट भयो त्यति राम्रो हामीलाई। दुईटा इन्क्रिमेन्ट भन्दा 1000 भाग लगाउनु पर्यो। तीनटा इन्क्रिमेन्ट भयो भने 2000 / 3 गरेर भाग लगाउनु पर्यो। चारवटा भयो भने 500 को दरले 4 चोटिमा जाने भयो। पाँचवटा भयो भने 400 को दरले जाने भयो। भनेपछि जति सानो इन्क्रिमेन्ट त्यति राम्रो रिजल्ट। तर अब हामी दुईटै पोइन्टबाट हेर्दैछौँ। इक्जाम पोइन्टबाट पनि हेरेको हुन्छ भने दुईटासम्म अथवा कुनै केसमा 4वटासम्म पनि दिएको पाइन्छ ट्रिप। भनेपछि पहिलो पार्ट तिम्रो लागि चाहिँ दुईटामा गर भनेको हुनाले 1000 ट्रिप पहिलोचोटि पठाउने, दोस्रोचोटि 1000 ट्रिप पठाउने भन्ने भयो। अब के निकाल्नु पर्यो भन्दा सेम तिमीलाई बीपीआर मेथड भनिरहेको छ अथवा अल्फा र बीटा दिइरहेको छ भने तिमीले रुट ए को लागि ट्राभल टाइम निकाल्नु पर्यो भने त्यही फर्मुलामा अल्फा हाल्यौ, बीटा हाल्यौ, टी नट दिएकै छ। क्यू भनेको तिम्रो लागि के भयो भन्दा 2000 भेहिकल आउने हो, तर हामीले पहिलो ट्रायलमा कतिवटा पठाउँछ भन्दा 1000वटा भेहिकल पठाएको छ भने 1000वटा भेहिकल क्यू हुने भयो। अहिलेकोमा क्यू भनेको 1000 भेहिकल, किन भन्दा 2000 एकैचोटि पठाउने होइन, हामीले 1000 पठाउने अनि दोस्रोचोटि फेरि 1000 पठाउने। भने क्यू भनेको के भयो भन्दा 1000 पठाउँदैछौँ भने यो केसमा क्यू 1000 भयो। क्यू म्याक्स भनेको 2000 दिइरहेको छ, रुट ए को लागि निकाल्यो। त्यस्तै हाम्रो रुट बी को लागि पनि हामीले के निकाल्यौँ भन्दा यसरी टिक्यू निकाल्यौँ। यो पार्ट टिक्यू यहाँबाट हेर। अब तिमीले के गर्ने फेरि अल नथिङ लगाउने। भने 1000वटा भेहिकल पठाउने बेलामा तिमीले के पायो भन्दा पहिलो रुटमा ट्राभल टाइम 10.3 सेकेन्ड लाग्ने रहेछ, दोस्रो रुटमा ट्राभल टाइम कति लाग्ने रहेछ भने 12.2 मिनट लाग्ने रहेछ। भनेपछि त्यो मध्येमा दुईटा मध्येमा सानो कुन 10.3, तसर्थ पहिलो 1000वटा भेहिकल कुन रुटबाट जान्छन् भन्दा रुट ए बाट जान्छन् भनेर हामीले के गर्नु पर्यो भन्दा लेख्नु पर्यो। किन जान्छन् दुईटा मध्ये कम्पेयर गर्दा चाहिँ 1000 10.3 मिनट चाहिँ सबभन्दा सानो भ्यालु छ। भने पहिलो एसाइनमेन्ट मेथडको पार्ट भयो। यतिसम्म नबुझेको यही छ। भ्यालु निकाल्ने, भ्यालु निकालेर दुईटा सानो कुन हुन्छ कम्पेयर गर्ने, सानोमा सबै ट्रिप जान्छन् अर्कोमा एउटा पनि जाँदैन भन्ने पार्ट यहाँसम्म भयो। योसम्म नबुझेको छ सायद, यो त अगाडि गई नबुझेको नहोला यहाँसम्म। अगाडि बढौँ। त्यसपछि अब दोस्रो पार्ट हामीले पहिलो 1000लाई पठाइसक्यौँ। पहिलो 1000 कुनबाट गयो रुट ए बाट गयो पहिलो 1000 है। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा। पहिलो रुट पहिलो 1000 ट्रिप पठाइसक्यौँ र त्यो 1000 ट्रिप कहाँबाट गयो भने रुट ए बाट गयो भन्ने कुरा हामीले सम्झिनु पर्यो यो पार्ट। त्यसपछि अब दोस्रोमा जानु पर्यो। है दोस्रोमा जाने बेला अब हामी दोस्रोवाला 1000लाई एसाइनमेन्ट गर्दैछौँ भने पहिलो 1000 गइसक्यो, दोस्रो गर्दैछौँ भन्ने सम्झिनु पर्यो पहिलो पार्ट। अब रुट ए को हेरौँ, यो एकदमै इम्पोर्टेन्ट पार्ट। भने रुट एमा चाहिँ कति हुन्छ त। अब हामी क्यू माथिको क्वेसनमा चाहिँ क्यू को कुरा गर्दैछौँ। क्यू बाई क्यू म्याक्स, क्यू म्याक्स कन्स्ट्यान्ट भयो, अल्फा कन्स्ट्यान्ट भयो, बीटा कन्स्ट्यान्ट भयो, टी नट कन्स्ट्यान्ट भयो। जस्ट हामीलाई चाहिने भन्दा क्यू को भ्यालु। भने अब यसको लागि दोस्रो ट्रायलको लागि क्यू को भ्यालु रुट एमा कति भन्ने कुरा इम्पोर्टेन्ट भयो। कति भयो भन्दा पहिलो यो 1000वटा ट्रिप त पहिलो केसबाट चाहिँ केमा गइसक्यो रुट एमा गइसक्यो। दोस्रो ट्रिप दोस्रो यो एसाइनमेन्टबाट यो 1000 ट्रिप हामीले गर्दैछौँ। भने यो 1000वटा एमा गइसकेको हुनाले 1000 प्लस अहिलेकोबाट हामीले गर्न लाग्यो त्यो 1000वटा ट्रिप भने रुट 2 को लागि रुट ए को लागि चाहिँ क्यू को भ्यालु 2000 हुने रहेछ। यो सम्झिनु पर्यो एकदमै ध्यान दिएर है। भने यसरी हामीले त्यो भ्यालु निकाल्दा चाहिँ कति हुने रहेछ भन्दा टिक्यू को भ्यालु 14.73, टी नट पहिलाकै भ्यालु, अल्फा पहिलाकै भ्यालु, बीटा पहिलाकै भ्यालु, क्यू म्याक्स पनि पहिलाकै 2000। क्यू को भ्यालु भनेको चाहिँ पहिला 1000 गइसक्यो त्यो बाटोमा प्लस अहिलेको 1000 हामीले जाँदा के हुन्छ भनेर हेर्दैछौँ भने 14.74 मिनट आयो ए को लागि। अब बी को लागि जाउँ। एकदमै ध्यान दिनुपर्ने कुरा बी को लागि के विचार गरौँ हामीले भन्दा पहिलो पार्ट पहिलो 1000 पठाइसकेछौँ हामीले। पहिलो 1000 एबाट गयो भने बीमा त एउटा पनि गएन। भने बीमा 0 ट्रिप छ। यो पहिलो एसाइनमेन्टबाट पहिलो 1000 पठाउने बेलामा चाहिँ त्योमा 0 भेहिकल आयो पहिलोबाट, सम्झिराख्यो। यो माथि एमा सबै गयो त्यसले गर्दा एमा भ्यालु आयो, बीमा एउटा पनि गएन त्यसले गर्दा बीमा 0 आयो। भने यो 0 पार्ट। यो 1000 भनेको अहिले 1000लाई त्यो रुटमा पठाउँदा के हुन्छ त
त्यो 1000लाई त्यो जाँदा कति ट्राभल टाइम लाग्छ हेरेको हुनाले यो 1000 चाहिँ सबैमा 3टा रुट छ भने पनि यो अर्को रुटमा पनि यो 1000 आउँछ किन भन्दा हामीले 1000लाई त्यो रुटमा पठाउँदा कति ट्राभल टाइम लाग्छ निकाल्न खोज्यौँ यसरी गर्छौँ भने ट्राभल टाइम यो माथिकै भ्यालु हुन्छ भने चाहिँ योमा क्यू म्याक्स 2500 भयो टी नट तिमीलाई दिएकै छ 12 मिनेट अल्फा बिटा दिएकै छ क्यू को भ्यालु के हुने भन्दा अघिको ट्रिपको 1000 वाला हाम्रो गइसक्यो त्यो 0 प्लस अहिलेको लागि तिम्रो कति भन्दा 1000 भयो यसरी तिम्रो चाहिँ यसको लागि 1000 हुँदा चाहिँ 12.2 अब फेरि ट्राभल टाइम कम्पेयर गर्छौ ट्राभल टाइम कम्पेयर गर्दा तिमीले के पायो भन्दा रुट बी को ट्राभल टाइम चाहिँ के भयो भन्दा कम भयो तसर्थ दोस्रो भेहिकलहरु दोस्रो 1000 ट्रिप चाहिँ कुनबाट जान्छन् भन्दा रुट बी बाट जान्छन् भन्ने सम्झिनु पहिलो रुटमा 1000 ग दोस्रो रुटमा 1000 ग तसर्थ फाइनली के भयो ट्रिप असाइनमेन्ट भन्दा रुट ए मा 1000 ग रुट बी मा 1000 ग भने फाइनल असाइनमेन्ट चाहिँ यो हो यहाँबाट केही न केही पक्कै कन्फ्युजन छ के कन्फ्युजन छ सोध बुझेछौ यो सबै सर क्यू म्याक्स चाहिँ ए र बी को लागि छुट्टा छुट्टै दिएको भएर छुट्टा छुट्टै हाल्ने हैन सर बी को लागि चाहिँ ग्रीन सिल्ड मोडलबाट ए को लागि चाहिँ क्यापेसिटी जति जान्छ त्यो हाल्ने हैन सर एकदम क्यू म्याक्स को भ्यालु चाहिँ तिम्रो के हुन्छ भन्दा क्यू म्याक्स जसरी तिमीलाई दिएको छ क्वेशनमा कि डाइरेक्ट दुईटै क्यापेसिटी पनि दिन सक्छ अथवा तिमीलाई के दिन पनि सक्छ भन्दा दुईटै क्यापेसिटी नदिएर दुईटै ग्रीन सिल्ड मोडल पनि दिन सक्छ अथवा चाहिँ हामीले अहिले दिएको जस्तो गरेर एउटा ग्रीन सिल्ड एउटा क्यापेसिटी पनि दिन सक्छ त्यहाँबाट क्यू म्याक्स निकाल्ने दोस्रो असाइनमेन्ट बुझेका हौ यो जुन फर रुट बी लाई दोस्रो चोटि गर्दा जुन क्यू म्याक्स राख्यो त्यो ग्रीन सिल्ड मोडलबाट आएको 2500 राख्यो हैन सर एकदम भनेपछि यो दुईटामा प्यारामिटर त त्यही क्यू म्याक्स डिफरेन्ट भयो यो क्वेशनलाई चाहिँ क्यू 1000 छ दुवैलाई भने क्यू म्याक्स मात्र डिफरेन्ट भयो त यो मात्र क्यू म्याक्स डिफरेन्स भयो तिम्रो टी नट पनि डिफरेन्स छ टी नट पनि डिफरेन्स छ किन दुईटा रुटमा चेन्ज हुने प्यारामिटर भनेकै त्यो रोडको क्यापेसिटी र रोडमा लाग्ने ट्राभल टाइम मात्रै हो चेन्ज हुने दुईटा रुटमा हैन अरु प्यारामिटर सबै सेम हुन्छ सेम हुन्छ हैन अनि एउटा कुरा यहाँ विचार गर्नु जस्तै है यो तिमीलाई एउटा होमवर्क प्र्याक्टिस गर्नलाई चाहिँ यो दुईटा असाइनमेन्टलाई चारवटा असाइनमेन्टमा गर है जस्तै दुईटामा हामीले अहिले के गर्यौं दुईटा 500 500 500 वाला सर एकदम दुईटा वाला गर मैले यहाँ किन बुझाउन खोजेको भन्दा यो मैले कहिले हामीले यसो असाइनमेन्टहरु दिने बेला चेक गर्नलाई पाएको कमजोरी है मानौ पहिलो म एकदम सिम्पल तरिकाले गए मानौ तिमीले पहिलो यो सबै अब म भन्न लाग्यो सबै हाइपोथेटिकल भ्यालु है तिमीले 500 500 500 500 गरे चारवटा ट्रायलमा गर्यौ चारवटा ट्रायलमा गर्दा चाहिँ तिम्रो हरेक ट्रायलमा चेन्ज हुने भनेको क्यू मात्रै चेन्ज हुने हो हरेक रुटको लागि रुट ए को लागि क्यू चेन्ज हुन्छ रुट बी को लागि क्यू चेन्ज हुन्छ भने चाहिँ अरु त टी नट रुट ए को लागि सधैँ टी नट अल्फा बीटा क्यू म्याक्स सधैँ कन्स्ट्यान्ट रुट बी को लागि पनि सेम सधैँ कन्स्ट्यान्ट ल मानौ 500 वटा भेहिकल पठाउने बेलामा चाहिँ त्यसको ट्राभल टाइम रुट ए मा 10.1 आयो रुट बी मा 12.1 आयो भने कुन रुटमा जाने भयो ए मा जाने भयो 10 मा ए मा जाने अब दोस्रो केसको लागि क्यू 500 दोस्रो केसमा 500 पठाउने बेला ए को लागि क्यू को भ्यालु कति 1000 बी को लागि 500 गुड है भनेपछि त्यो बेला सम्झिनु पर्दैन बी को ए को लागि 1000 भयो अनि बी को लागि 500 भयो किन भन्दा ए को मा पहिलो 500 ट्रिप गइसक्यो त्योबाट गर्दा भ्यालु आको यही 10.3 आयो र 12.2 आयो रे अनि त्यो बेलामा कुनमा जाने भयो 10.3 मै जाने भयो भनेपछि ए मै जाने भने ए मा 1000 गइसक्यो तेस्रो ट्रायल गर्ने बेलामा क्यू को भ्यालु ए लाई कति बी लाई कति ए लाई 0 बी लाई 1000 हैन एकचोटी सोचेर भन्न है क्यू को भ्यालु ए लाई कति बी लाई कति तेस्रो ट्रायल गर्ने बेला तेस्रो गर्दा ए लाई 1500 बी लाई 1500 बी लाई 500 एक्ज्याक्टली है यो सम्झिने भने पहिलो 500 पनि ए मा गयो दोस्रो 500 पनि ए मा गयो भने 500 प्लस तेस्रो वाला हामीले पठाउन लागेको 500 भएको हुनाले ए लाई 1500 बी लाई पहिलोमा एउटा पनि गएन 0 गयो दोस्रोमा पनि एउटा पनि गएन 0 गयो तेस्रोमा हामीले 500 पठाउन लागेको त्यो गर्दा हाम्रो के भयो भन्दा त्यो पार्ट तिम्रो के आउने भयो त्यो भ्यालु गर्दा चाहिँ 11.3 आयो ए मा बी मा 12.1 आयो त्यो बेला कुनमा जान्छ ए मै जान्छ ए मै जान्छ है तिमीले यही पार्टलाई तिमीले चारवटा ट्रायलमा गर्यौ भने के देखिन आउँछ पछि भन्दा ए मा 1500 ट्रिप गएको देखिन आउँछ अब अन्तिम ट्रायल गर्ने बेलामा क्यू कति हुन्छ ए लाई र बी लाई कति हुन्छ
एलाई 2000 हुन्छ, बीलाई 500 नि भयो। गुड है। अनि यसरी अन्तिम ट्रायल गर्दा चाहिँ एलाई 2000 हुने भयो, बीलाई 500 हुने भयो। त्यो गर्ने बेलामा बल्ल के आउने हो भन्दा एलाई 2000 हुँदा चाहिँ तिम्रो यो भ्यालु आउँछ 14 हुन्छ र यसलाई बीलाई 500 हुने बेलामा चाहिँ यो भ्यालु 12.1 आउँछ। अनि बल्ल कुन देखिन्छ तिम्रो ठुलो कुन देखिने भयो? लास्टकोमा चाहिँ बी रुटमा पठाउनु पर्यो। बी रुटमा भनेपछि यसलाई तिमीले अझ इटिरेसन राम्रो 4वटामा गर्यो भने तिम्रो के आउने भने 3टा 500 500 500 पहिलो 3टा 1500 वाला रुट एमा जाने देखिन्छ र अन्तिमको 500 चाहिँ रुट बीमा जाने देखिन्छ। भनेपछि जति ट्रायल तिमीले बढाउँदै जान्छ तिम्रो रिजल्ट अझ रियलिस्टिक आउँछ। अब 400 मा गर्यो अथवा इभन 100 मा गर्यो भने 1600 सम्म एमा 1700 सम्म एमा होला 300 बीमा होला। भनेपछि यसो जति धेरै ट्रायल गर्छौँ नि हाम्रो त्यति राम्रो। तर हामीले अहिले म्यानुअल मेथड गरिरहेको हुनाले चाहिँ नर्मली 4 ट्रायलसम्म हामीले भन्छौँ। तर यसलाई हामीले कोडिङ गर्छौँ, जुनसुकै सफ्टवेयर भन्दा कोडिङले गर्छ। कोडिङले भित्रभित्र आफै रन गरेर फाइनल भ्यालु दिन्छ। भने उसले त 1 ट्रिपको इन्टरभलमा पनि गर्छ। भने चाहिँ अहिलेका टेक्नोलोजीले चाहिँ हामीलाई यो म्यानुअल मेथडमा जानु पर्दैन, हामी चाहिँ टेक्नोलोजी बेस हुन्छौँ। तर फन्डामेन्टल कसरी आयो भने यसरी आयो भन्ने चाहिँ हामीले सम्झिनु पर्यो। यो नबुझेको केही छैन। र यो दुईटामा इम्पोर्टेन्ट सबैभन्दा इम्पोर्टेन्ट पार्ट पनि हो है, किन भन्दा यो कम्बिनेसन हो। अल अर नथिङ पनि युज हुन्छ यसमा कहिले कहिले ग्रिनसिल मोडल पनि युज हुन्छ, डेभिडसन युज हुन्छ, बीपीआर बीपीआर मेथड युज हुन्छ। त्यसले त कम्बिनेसन अफ अल भएको हुनाले यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो भन्ने सम्झिनु पर्यो यसो यो पार्ट है। भने यो पनि बुझ्यौ है त? अगाडि बढौँ। ल त्यसपछि अब झन् सबैभन्दा सजिलो मेथडहरू जस्ट ओके सर। फर्मुला कण्ठ गर्ने मेथडहरू। डाइभर्सन भन्ने बित्तिकै के बुझ्छ नामैबाट? डाइभर्सन डाइभर्ट भएर नयाँ बाटोतिर जाने यस्तो एकदम कर्ब्स अथवा टर्निङ्सहरू, रोडको टर्निङ्सहरू भनौँ न, अथवा त्यसरी बुझ। एउटा ठाउँबाट एउटा ठाउँ टर्निङ भनेपछि सिधा जाने बाटो अलिकति घुमायो भनेपछि हामीले यो डाइभर्सन कर्भका मेथड अब किन डिस्कस गर्न लागेको भने एकदमै तिमीले एकदमै सर्ट एकदमै सिम्पल तरिकाले एनालाइज गरेर जति सक्दो चाँडो हामीलाई के चाहियो भन्दा कति ट्राभल टाइम। नयाँ एउटा बाटो बनाउँदैछौँ, जस्तै तिमीलाई अहिले सिम्पल इक्जाम्पल त्यही लिउँ। तिमी थापाथलीमा छौ, थापाथलीबाट मानव शङ्खमूल आउनु पर्ने छ। पहिला किनारको बाटो नहुने बेलामा त हामी के गर्छ थापाथलीबाट अनि माइतीघर बानेश्वर हुँदै शङ्खमूल झर्थ्यौँ होला। तर मानव किनारको बाटो भनेपछि त धेरै मान्छेहरू चाहिँ प्राइभेट भेहिकल एटलिस्ट चाहिँ त्यो रुटबाट सिफ्ट भयो। भने चाहिँ किन सिफ्ट भयो भन्दा अगाडि लाग्ने ट्राभल टाइम 20 मिनट, यताबाट पनि 20 मिनट भइदिँदा त मान्छे पहिला हिँडेकै बाटोमा हिँड्थेन होला, जाम अलिअलि घट्ने भयो भने मात्र। भने अब ट्राभल टाइम नै धेरै बचाइदियो, तलबाट जाने बेला धेरै टाइम ट्राभल टाइम बच्यो भने त मान्छे यता अर्को बाटो जान्छन् होला। भने यो अबको दुईटा मेथडले के गर्छ भन्दा ट्राभल टाइम जति धेरै सेभ भयो त्यति बढी मान्छे नयाँ रुटमा डाइभर्ट हुन्छन्। ट्राभल टाइम जति धेरै सेभ भयो त्यति नयाँ रुटमा डाइभर्ट हुन्छन्। डिस्टेन्स जति सेभ भयो त्यति चाहिँ नयाँ रुटमा डाइभर्ट हुन्छन् भन्दा डिफ्रेन्ट फ्याक्टरहरूबाट। जस्तै यहाँ भएको फ्याक्टर भनेको ट्राभल टाइम सेभ, जसलाई कसरी निकाल्ने भन्दा अहिलेको ट्राभल टाइम के अरे पुरानो ट्राभल टाइम माइनस नयाँ ट्राभल टाइमबाट हामीले के निकाल्छौँ, ट्राभल टाइम सेभ भयो। ट्राभल टाइम रेसियो अहिलेको ट्राभल टाइम डिभाइड बाई पुरानो लाग्ने ट्राभल टाइम, त्यो हेरेर ट्राभल टाइम र डिस्टेन्स सेभ कति हुन्छ, डिस्टेन्स सेभ कति हुन्छ। ट्राभल कस्ट रेसियो, अब कस्टको कुरा गर्छ भने कस्ट कति हुन्छ, डिस्टेन्स स्पिड रेसियो। यसरी डिफ्रेन्ट प्यारामिटरहरूको युज गरेर हामीले के निकाल्छौँ कति % डाइभर्ट हुन्छन् त नयाँ रुटमा भन्ने कुरा निकाल्नलाई हामीले युज गर्ने मेथड भनेकै डाइभर्सन कर्भ मेथड। कुन बेलामा आउने भयो भन्दा हामीले एक्जिस्टिङ बाटोबाट हामीले चाहिँ जस्तै अहिले सिम्पल यसलाई डिटेल एनालाइसिस गरे पनि जस्तै फास्ट ट्र्याककै इक्जाम्पल लियो। फास्ट ट्र्याक जाने भनेको अहिले त बाटो छ, हामी काठमाडौँबाट कोही मान्छे निजगढ जानुपर्ने छ भने त्यो के गर्न सक्छ भन्दा हेटौडाको त्यो अनि कुलेखानीको बाटो हुँदै हेटौडा निक्लिएर हेटौडाबाट अनि गएर पनि जान सक्छ, हेटौडाबाट पत्ल्याए हुँदै निजगढ जान सक्छ। अथवा होइन अरू कोही मान्छे हो भने मुगलिङ भएर मुगलिङ नारायणघाट हुँदै नारायणघाटबाट हेटौडा भएर निजगढ पनि जान सक्छ। भने अहिले त धेरै बाटो छन् नि, त्यो धेरै बाटोहरूको ट्राभल टाइमलाई चाहिँ निजगढले सेभ गर्छ होला, त्यो फास्ट ट्र्याकले सेभ गर्छ भने त्यो फास्ट ट्र्याकमा ट्राभल टाइम सेभ भएर जान्छन्। भने अब त्यही बेलामा चाहिँ अहिलेको कस्ट पनि हेर्नु पर्यो। भोलि पर्सि मानौ एउटा गाडी लिएर जाने बेलामा चाहिँ भित्र फास्ट ट्र्याकबाट जाने बेलामा उसले 1200 रुपियाँ तिर्नु पर्यो टोल। अहिलेको बाटोबाट जाँदा चाहिँ उसले कति रुपियाँ तिर्छ, ठाउँमा कति तिर्छ, कति तेल खपत हुन्छ, त्यो कुरा गरेर ट्राभल कस्टमा कति सेभ हुन्छ भन्ने कुरा पनि हेर्छ होला। भने यसरी नयाँ फ्यासिलिटिज बाइपास रोड हुनसक्छ, एक्सप्रेस वे हुनसक्छ, अथवा कुनै अर्को नयाँ रोडहरू हुनसक्छन्, त्यो कन्स्ट्रक्ट गर्ने बेलामा चाहिँ अहिलेको एक्जिस्टिङ ट्राफिक कति डाइभर्ट हुन्छ त भन्ने कुराको लागि चाहिँ एकदमै सिम्पल तरिकाले निकालेका मेथडहरू भनेको डाइभर्सन कर्भ मेथडहरू हुन् भन्ने कुरा सम्झिनु पर्यो। र त्यसमध्येमा
कहिले कहिले 5 नम्बरमा आउने 4 नम्बरमा आउने क्वेसन पनि एउटा अघि भनेको बीपीआर मेथड छ जसले के को टर्ममा लेख्यो भन्दा ट्राभल टाइम सेभको टर्ममा ट्राभल टाइम रेसियोको टर्ममा भनेको मतलब अहिलेको ट्राभल न्यू सिस्टममा नयाँ बनेको बाटोमा लाग्ने ट्राभल टाइम डिभाइड बाइ पुरानो बाटोमा लाग्ने ट्राभल टाइम कति हुन्छ त्यो रेसियोको हिसाबले उसले के भन्दा 80% भेहिकलहरू चाहिँ डाइभर्ट हुन्छ नयाँ बाटोमा भनेर उसले दियो भनेको पी भनेको प्रोबाबिलिटी इक्वल टु 100 डिभाइडेड बाइ 1 प्लस टीआर को पावर 6 यो 6 भन्ने भ्यालु कहाँबाट आयो भन्दा उसले धेरै ट्रायल गर्यो धेरै ट्रायल गर्दा चाहिँ 6 ले बेस्ट फिट पायो र उसले 6 रिफर गर्यो होइन भोलिपछि हामीले नेपालमा रिसर्च गर्दा नेपालको कन्टेक्समा 6 हुने रहन्छ नेपालको कन्टेक्समा 2 हुन्छ मात्रै 3 हुन्छ मात्रै भन्ने कुरा पनि निकाल्न सक्छौँ हामीले है यसरी यो बीपीआर मेथडले के गर्यो भन्दा जस्ट ट्राभल टाइम रेसियोको टर्ममा उसले के गर्यो भन्दा प्रोबाबिलिटी कति डाइभर्ट हुन्छ भन्ने प्रोबाबिलिटी उसले चाहिँ निकालेको बीपीआर मेथडमा यसको हिसाब आउँछौँ हामी फेरि त्यसपछि डाइभर्सन कर्भ मेथड भन्नेले के गर्यो भन्दा यसले अघि चाहिँ ट्राभल टाइम रेसियोको टर्ममा थियो भने अहिलेको लागि के भन्छ भन्दा यसले डिस्टेन्स कति सेभ हुन्छ फेरि पनि भन्छ युएस को कुरा गर्दैछौँ भने यसले प्राय माइलमा कुरा गर्छ त्यसले गर्दा डिस्टेन्स सेभ इन माइल भनिरहेको छौँ डी भनेको टी भनेको टाइम सेभ इन मिनट भनेको अघिको डिस्टेन्स टाइम रेसियो हो भने यो चाहिँ डिस्टेन्स सेभ र टाइम सेभको टर्मबाट हामीले के निकाल्यो भन्दा डाइभर्सन कर्भबाट चाहिँ कति सेभ हुन्छ कति पर्सेन्टेज डाइभर्ट हुन्छ भन्ने कुरा निकाल्यौँ दुईटा सिम्पल फर्मुलाहरूमा पुट द भ्यालु गेट द एन्सर यसमा चाहिँ के कुरा छैन भन्दा भोल्युम यहाँ क्यू को भ्यालु यति भयो भने भोल्युममा त्यसको क्यापेसिटीको कुराहरू चाहिँ धेरै गरेका छैनौँ तर यसले त्यसलाई इन्डाइरेक्टली लिङ्क गरेर क्यापेसिटीसँग टाइमको कुरा पनि क्यापेसिटीसँग आउँछ होला भने टाइम कति सेभ हुन्छ कुन क्यापेसिटीमा फ्ली फ्लो स्पिडमा यति टाइम सेभ हुन्छ जामको अवस्थामा यति टाइम सेभ हुन्छ भने त्यसरी पनि एनालाइसिस गर्न सक्छौँ त्यसले गर्दा यसले चाहिँ दुईटा मेथडले एउटाले चाहिँ ट्राभल टाइम रेसियो भनेको पहिलाको ट्राभल टाइम र अहिलेको ट्राभल टाइम युज गरेर गर्छ भने यो क्यालिफोर्निया डाइभर्सन कर्भले के गर्छ भन्दा अहिलेको र पहिलाको दुईटाबाट डिस्टेन्स सेभ र टाइम सेभको भ्यालुबाट पुट द भ्यालु गेट द एन्सर तरिकाले हामीले के गर्छ भन्दा यो मेथडहरू दिमागमा राख्छौँ है त्यो सम्झिनु पर्यो र यसले अर्को एउटा के गर्छ एउटा ड्रब्याकको पार्टमा गर्छौँ भने चाहिँ यसले चाहिँ हाम्रो के गर्छ भन्दा प्रायः चाहिँ दुईटा अल्टरनेटिभहरू धेरै बाटोहरूबाट कुरा गरेर हामी गर्दैनौँ कि अहिले भइरहेको जुन एउटा बाटो छ त्यसको भेहिकललाई डाइभर्ट अर्को बाटोबाट गर्न खोजिरहेका छौँ भने हामीले के गर्नेमा भन्दा अहिले एक्जिस्टिङ रोडको कति पर्सेन्ट अर्को रोडमा जान्छ भने दुईटा अल्टरनेटिभको मात्रै कुरा गर्छ कहिलेकाहीँ त यसो एउटा डाइभर्ट गर्नेलाई अर्को बाटोको पनि डाइभर्ट गर्न सक्छ त्यो कुरा गर्दैन यसले जस्ट एटलिस्ट दुईटा अल्टरनेटिभहरूको मात्र कुरा गर्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो त्यसलाई एउटा सिम्पल इक्जाम्पलमा देखाएको मात्रै हो अब यसलाई हेर्दा तिमीले के भन्यौ भन्दा एउटा अर्बन स्ट्रिट नेटवर्क छ जसमा चाहिँ के गरेको छ भन्दा अहिले चाहिँ अनि इस्टिमेट ट्राभल टाइम अफ 10 मिनट है 10 मिनट नयाँ एउटा कुनै एक्सप्रेसवे बनायो अथवा नयाँ एउटा आर्टेरियल रोड बनायो जसले चाहिँ के गर्छ भने ट्राभल टाइम 10 मिनट इस्टिमेट ट्राभल टाइम अफ 10 मिनट अहिलेको ट्राभल टाइम कति छ भने 10 मिनट चाहिँ हुन्छ अबको जुन बनाउन लागेकोमा र यसले कति घटाउँछ भने एक्जिस्टिङ रोड भन्दा अझ 8 मिनट ट्राभल टाइम घटाउँछ भनेको मतलब पहिलोमा कति लाग्ने रहेछ भन्दा 10 अहिलेकोमा लाग्छ प्लस 8 मिनट बचाउँछ भने पहिलाकोमा 18 मिनट लाग्ने रहेछ है 18 मिनट लाग्ने ट्राभल टाइमलाई यसले केमा गर्छ भन्दा 10 मिनटमा झार्ने रहेछ अनि 8 मिनटको ट्राभल टाइम सेभिङ यसले गर्यो भन्दा यो नयाँ बन्ने बाटोले गर्छ भनेर हामीले थाहा पायौँ त्यो थाहा पायौँ र अहिलेको अवस्थामा चाहिँ अहिले पुरानो बाटोमा कति ट्राभल जान्छ भन्दा 1200 भेहिकल जान्छ 1 बाट 2 मा चाहिँ 1200 भेहिकल जान्छ अथवा त्यो बाटोबाट 1200 भेहिकल जान्छ भने नयाँ बाटोमा कति जान्छ भन पत्ता लगाऊ भनेको छ भने यहाँ के दियो हेर्दा ट्राभल टाइम मात्रको कुरा दियो भनेपछि बीपीआर मेथड युज गर्ने सम्झिनु पर्यो यदि यहाँ ट्राभल टाइम सँगसँगै चाहिँ ट्राभल टाइम सेभ र त्यसपछि यहाँ डिस्टेन्स सेभ भन्ने कुरा दियो भने एक क्यालिफोर्निया मेथड जानुपर्छ भन्ने सम्झिन्थ्यौँ भने चाहिँ हामीले के बुझ्नु पर्यो यो बीपीआर मेथडको एउटा सिम्पल इक्जाम्पल रहेछ भन्ने सम्झिनु पर्यो त्यसको प्रोसेस सबैभन्दा सजिलो पहिलाको 10 मिनट अहिलेको 10 मिनट पहिलाको 18 मिनट ट्राभल टाइम रेसियो भनेको 10 मिनट अहिलेको ट्राभल टाइम डिभाइडेड बाइ पहिलाको ट्राभल टाइम यसरी त्योमा जुन अघिको बीपीआर को फर्मुलामा हाल्यो भने तिमीले के आयो भन्दा 100 डिभाइडेड बाइ 1 प्लस 0.556 को पावर 6 भने यसरी गर्दा 97% चाहिँ नयाँ रुटमा डाइभर्ट हुने रहेछ भनेपछि मात्र ट्राभल टाइम चाहिँ 8 मिनट बचाउँदा पनि 97% चाहिँ के हुँदैछ भन्दा नयाँ रुटमा डाइभर्ट हुँदैछ भन्दा एकदमै हायर भ्यालुमा दिन्छ यसले
त्यसले गर्दा यो हाइवे 97 जान्छ नि त भन्ने कुरा फेरि हामीले एसेसमेन्ट गर्नुपर्छ फर्दर यसलाई फर्दर हामीले भ्यालिडेट गर्नुपर्छ भने 97% चाहिँ यदि नयाँ बाटो बन्छ नयाँ बाटोले चाहिँ 18 मिनटको ठाउँमा 10 मिनटमा झार्न सक्छ भने हाम्रो के हुने रहेछ भन्दा चाहिँ यो भ्यालु चाहिँ 97% भने 97% चाहिँ अहिले 1200 भेहिकल छ भने 1200 भेहिकलको 97% भने 1164 भेहिकल चाहिँ त्यो नयाँ बाटोमा जाने रहेछन् मात्र 36 भेहिकल चाहिँ पुरानो बाटोमा बस्ने रहेछन् भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ तर यो चाहिँ हामीले गर्न खोजेको त यो पुरै होइन होला नि त यदि गर्न खोजेको हो भने चाहिँ आफ्नो ठाउँमा त सबै भेहिकललाई फेरि नयाँ बाटोमा पठाउँ भने पुरानो बाटो अन्डर युटिलाइज भयो नयाँ बाटो चाहिँ के भयो भन्दा क्राउडेड भयो त्यो बेला फेरि हामीले अरू एनालाइसिस गरेर होइन यसलाई चाहिँ हामीले 50-50मा लैजाने हो कि 40-60मा लैजाने त्यो किसिमको हामीले फेरि अर्को प्लानिङ गर्नुपर्छ भने यसरी हामीले यसले सिम्पल के दिन्छ नयाँ बाटोलाई जस्टिफाई गर्न किन यो बाटो चाहियो भन्दा यदि हामीले यसरी ट्राभल टाइम सेभ गर्न सक्छौँ भने यति पर्सेन्टसम्म ट्रिप चाहिँ घटाउन सक्छौँ भन्ने कुरा जस्टिफाई गर्नको लागि चाहिँ हामीले क्यालिफोर्निया भनौँ अथवा बिपिआर भनौँ यिनी चाहिँ डाइभर्सन कर्भ मेथडहरू युज गर्छौँ भने यो धेरै इक्जाममा चाहिँ एकदम छोटो क्वेसनको रूपमा 4 मार्क्समा आइराख्ने क्वेसन पनि हो है के दिन्छ ट्राभल टाइम अहिलेको ट्राभल टाइम पहिलाको ट्राभल टाइम त्यहाँबाट रेसियो निकाल्छौँ र फर्मुलामा हाल्छौँ गेट द एन्सर गर्छौँ यसरी हामीले यो ट्राभल टाइम कति सेभ गर्छौँ भन्ने कुरा पनि गर्यौँ यो त पक्कै नबुझेको छैन होला बुझेछ है अब आजको अन्तिमवाला र यो च्याप्टरको अन्तिम एउटा हिसाब भनेको चाहिँ तिमीले पढेकैवालालाई एउटा बुझाउँ भन्ने पार्टमा यो प्रायः थ्योरीवाला पार्टमा आउँथ्यो पहिला होइन एकचोटि चाहिँ होइन अब यसमा हिसाब पनि इन्ट्रोड्युस गर्नुपर्छ भन्ने हिसाबले हामीले हिसाब पनि इन्ट्रोड्युस गरेको जसमध्येमा मल्टिपल रुट एसाइनमेन्ट योभन्दा अगाडिका मेथडहरू हेर्छ भने ट्राभल टाइम मात्रै लिएको छ कस्ट मात्रै लिएको छ अथवा सबैले एउटै तरिकाले ट्राभल टाइमको सबै ट्राभल टाइमको मात्रै एनालाइसिस छ सबै कस्टको मात्रै एनालाइसिस छ भने कसैमा ट्राभल टाइम र कस्ट मिक्स गर्ने भन्ने कुरा चाहिँ सुरुवातै भएन भने यसलाई के गर्यो भन्दा जुन मल्टिपल रुट एसाइनमेन्ट मेथडले के गर्यो भन्दा होइन मान्छेले त डिफ्रेन्ट तरिकाले हेर्न सक्छ कसैले चाहिँ सर्टेस्ट रुट लिएला कसैले चाहिँ मानव कस्टको कुरा गर्छन् होला कसैले ट्राभल टाइम सेभिङको कुरा गर्न सक्छन् होला कसैले होइन मलाई कम्फर्टको कुरा इम्पोर्टेन्स हुन्छ भन्छन् होला है यसले चाहिँ सबैलाई एकै ठाउँमा डिफ्रेन्ट प्यारामिटरहरूलाई एकै ठाउँमा ल्याउनु पर्छ भनेर चाहिँ मल्टिपल रुट एसाइनमेन्ट भन्यो जुन भनेकै हामीले चाहिँ जुन मोडल स्पिड मोडलमा पढेको लजिट मोडल अल्टा मल्टिनोमिनल लजिट मोडल भन्यो त्योसँग इक्विभ्यालेन्ट हो यसले के गर्यो भन्दा डिफ्रेन्ट रुटहरूको चाहिँ डिफ्रेन्ट प्यारामिटरहरू हेऱ्यो सबै प्यारामिटरहरूलाई चाहिँ एउटै प्यारामिटरमा कन्भर्ट गर्यो जुन भनेको जनरलाइज कस्ट होला अथवा युटिलिटी होला भने यदि त्यो बाटोको जनरलाइज कस्ट बढी छ भने त्यो बाटोमा हामी ट्राभल गर्दैनौँ त्यो जनरलाइज कस्ट कसरी पनि हुन्छ भन्दा एकदमै कम्फर्ट होस् भएकोलाई पनि हामीले जनरलाइज कस्ट बढी भएको मान्न सक्छौँ होला ट्राभल टाइम बढी लाग्नेलाई पनि हामीले के भन्न सक्छौँ भन्दा अनि जनरलाइज कस्ट बढी भएको भन्छ एउटा जनरलाइज कस्ट हेर्ने कस्टको हिसाबले चाहिँ हामीले त्यही जुन फर्मुला हामीले पहिला लजिक मोडलमा पढेछौँ त्यही फर्मुला युज गरेर गर्ने अथवा युटिलिटी हेरिरहेको छौँ भने चाहिँ होइन जुन रुटबाट बढी हामी सेटिस्फाइड छौँ त्यो रुटमा हामी बढी ट्रिप जान्छौँ होला भने यसले के गर्यो भन्दा डिफ्रेन्ट सबै 2-3टा प्यारामिटरहरूलाई चाहिँ एकै ठाउँमा ल्याउन खोज्यो है जसमध्येमा एउटा सिम्पल तरिकाले हेरौँ योमा डिस्टेन्स र टाइमलाई मात्र राख्यो यसले अनि एटलिस्ट उसले के गर्यो भन्दा एउटा डिस्टेन्स प्यारामिटर बनायो एउटा टाइम प्यारामिटर बनायो अब कसैले चाहिँ कम्फर्टलाई पनि क्वान्टिफाई गरेको पाउँछन् कति देशहरूमा भने कम्फर्टलाई पनि यही फर्मुला ल्याउने भने उसले टाइमलाई पनि एउटै प्यारामिटरमा लग्यो डिस्टेन्सलाई पनि एउटै प्यारामिटरमा लग्यो त्यसपछि आएर कम्फर्टलाई पनि एउटै प्यारामिटरमा लग्यो कस्टको कुरा छ भने कस्टलाई पनि त्यही प्यारामिटरमा लग्यो भने उसले के गर्ने भयो भन्दा त्यसरी युटिलिटी फङ्सन बनाउने भयो कि युटिलिटी फङ्सन बनाउँछ कि भने उसले के बनाउँछ भन्दा डिसयुटिलिटी फङ्सन अथवा कस्ट फङ्सन बनाउँछ जसमा डिफ्रेन्ट प्यारामिटरलाई एकै ठाउँमा ल्याउने भयो भने यसरी युटिलिटी फङ्सन बनायो र अहिले यो हाम्रो एकदमै हाइपोथेटिकल क्वेसन भए पनि यो हाम्रो कलङ्कीबाट कोटेश्वरलाई जनरलाइज गरौँ 2टा रुट छ अरे एउटा रुटको अस्ति नैदेखि हामीले इक्जाम्पल भनेको थियो कलङ्कीबाट कोटेश्वर रिङ रोडबाट आयो भने हाम्रो ट्राभल टाइम हाम्रो डिस्टेन्स चाहिँ बढी छ भने 10.3 किलोमिटर होला 10 लेख्यौँ हामीले त्यसपछि भित्र कालीमाटीतिरबाट गयो भने 9 किलोमिटर छ होला भने यसरी हेर्दा डिस्टेन्स पोइन्ट अफ भ्यू त हाम्रो के लाग्यो भन्दा कालीमाटीको बाटो चाहिँ सर्टेस्ट लाग्यो हामीलाई तर फेरि टाइममा हेर्छौँ पिक आवरको टाइममा हेऱ्यौँ भने चाहिँ यदि भित्रबाट जाँदा मलाई 30 मिनट लाग्छ अरे त्यसपछि आएर रिङ रोडबाट जाँदा मलाई 25 मिनट लाग्छ भने दुईटा त अपोजिट क्यारेक्टरिस्टिक भयो नि डिस्टेन्सबाट जाँदा भित्रबाट जाउँ भन्यो टाइमबाट जाँदा उसले के भन्दा बाहिरबाट जाउँ भन्यो है अब के गर्ने भन्दा यसलाई चाहिँ सबैलाई युटिलिटी फङ्सनमा लग्यौँ युटिलिटी फङ्सन दियो युटिलिटी फङ्सनमा दिएपछि हामीले त्यही लजिट मोडल युज गऱ्यौँ जुन पहिलाकै थियो त्यही तरिकाले युज गऱ्यौँ यसरी हामीले लजिट मोडल युज गर्दा हामीले के पायौँ भन्दा रुट 1 रुट ए को युटिलिटी -2.99 रुट बी को युटिलिटी -1.95 भनेर हामीले यसरी पायौँ
त्यहीमा अब त्यही लजिट मोडलको फर्मुलाहरू हाल्यौँ भने हामीले के पाउने भयौँ भन्दा रुट पीमा जाने पहिले पनि भनेछौँ दुईटा मध्ये युटिलिटी भ्यालु कुन ठुलो अस्ति पनि हामीले भनेछौँ कुन ठुलो रुट पीको कि क्यूको युटिलिटी भ्यालु कुन क्यूको होइन भने नेगेटिभ भएको हुनाले क्यू भ्यालु -1.95 ठुलो भने क्यूमा बढी ट्रिप जान्छन् भन्ने त हामीले थाहा पाइहाल्यौँ भने यसले गर्दा प्रोबेबिलिटी अफ युसेज के देखियो भन्दा रुट पीमा चाहिँ टोटल कलङ्कीबाट कोटेश्वर जाने भेहिकलको 26% चाहिँ केमा जान्छन् भन्दा रुट पीमा जान्छन् भनेको भित्रबाट 9 किलोमिटर भएको ट्राभल 9 किलोमिटर लाग्ने तर ट्राभल टाइम चाहिँ 30 सेकेन्ड जानेमा चाहिँ 26% जाने रहेछन् भने डिस्टेन्सको हिसाबले लामो भए पनि टाइमको हिसाबले चाहिँ उसले बढी वेटेज दिएर 74% चाहिँ रुट क्यूमा जाने रहेछन् अथवा अहिलेको एक्जिस्टिङ रिङ रोडबाट जाने रहेछन् भन्ने कुरा पत्ता लाग्यो भने यसरी हामीले लजिट मोडल युज गरेर पनि के गर्न सक्छौँ भन्दा यसरी सेम कुरालाई डिफ्रेन्ट प्यारामिटरलाई एकै ठाउँमा मर्ज गर्ने अझै यसमा हामीले चाहिँ कम्फर्ट लेभललाई क्वान्टिफाई गर्न सकेका छैनौँ अब अनि अझ कुनै कुनै केसमा इन्भाइरोमेन्टल पोल्युसन भित्रबाट जाँदा धेरै पोल्युसन हुने र बाहिरबाट कम हुने पोल्युसनलाई पनि क्वान्टिफाई गरेको हुन्छ अनि डिफ्रेन्ट कुरालाई क्वान्टिफाई गरेर चाहिँ हामीले के गर्छौँ भन्दा युटिलिटी अथवा कस्ट फङ्सन लेख्छौँ त्यसपछि हामी जुन बुझेको लजिट मोडल हो जुनको बारेमा हामीले एकदमै डिटेल एक्सप्लेन पनि गरेछौँ त्यो हिसाबबाट हामीले चाहिँ रुट पी र क्यूको हामीले के निकाल्यौँ भने ट्रिप निकाल्यौँ त्यही 1000 पनि 740 कलङ्कीबाट कोटेश्वर रिङ रोड हुँदै जाने रहेछन् भने चाहिँ 260 मात्रै कालीमाटी हुँदै जाने रहेछन् यो पीकाहरूको एनालाइसिस होला अनि यसरी हामीले यो पार्ट चाहिँ अन्तिम हिसाबको रूपमा यसलाई पनि देखायौँ भने यसमा पनि नबुझेको पक्कै छैन होला के नबुझेको छ यसमा छैन होला यो त ठ्याक्कै मोडल स्पिड मोडलको हिसाब मात्रै हालेको हो यो चाहिँ ठिक छ बुझिन्छ सर यो त्यही ल है अब यो बाहेक दिमागमा राख्नलाई मात्रै यो चाहिँ हामी सबै केमा पढिरहेका छौँ भन्दा म्यानुअल मेथड पढिरहेका छौँ तर म्यानुअल मेथडलाई अब डाइनामिक मेथडहरूमा अब हामीले भनिरहेको छ भन्दा सिमुलेसन गर्नु पर्यो सिमुलेसन भनेको यति भेहिकल यति स्पिडमा हुँदा भेहिकल कतिको मुभमेन्ट हुन्छ भने हामीले भिजुअलाइज गर्नु पर्यो भिजुअलाइज गर्नको लागि अब हामी चाहिँ म्यानुअल मेथडबाट हामी केतिर जानुपर्छ भने डाइनामिक मेथडहरूतिर सफ्टवेयर बेस्ड मेथडहरूतिर जानुपर्छ सफ्टवेयर पनि हामीसँग धेरै सफ्टवेयरहरू छन् तर स्टिल अझै पनि हामीले नेपालमा सफ्टवेयर चाहिँ डेभलप गर्न सकेका छैनौँ नेपालको आफ्नै सफ्टवेयर छैन एनालाइसिस गर्नलाई किन भन्दा विदेशमा डिपेन्ड हुनु परेको छ विदेशमा कति देशहरूको जस्तै अस्ट्रेलियाको हामीले सिड्रा भन्ने इन्टरसेक्सन एनालाइसिसको लागि सफ्टवेयर युज गर्छौँ तर अस्ट्रेलियाको फिचर र नेपालको फिचर फरक हुन्छ होला त्यसलाई मोडिफाई गर्नु पर्यो त्यही सिड्रा नै लिने भए पनि नेपालमा चाहिँ कस्टमाइज गर्नु पर्यो यो प्यारामिटर चेन्ज गर्ने भन्ने कुरा हामीले गरेका छैनौँ पहिलो पार्ट दोस्रो पार्ट भनेको यसको कस्ट एकदम हायर साइडमा हुन्छ भिसिम भनौँ 20-21 लाख हुन्छ सिड्राको त अझ कम छ कस्ट 3 लाख 4 लाखको रेन्जमा होला त्यो एउटा इन्टरसेक्सन मात्रै भयो क्युब भन्ने अर्को होला त्यसको पनि त्यही 20-22 लाखको रेन्जमा छ अनि कस्ट हायर भएको हुनाले हामीले चाहिँ यो सिमुलेसन मेथडहरूबाट चाहिँ धेरै कुरा गर्न सकिरहेका छैनौँ अझै पनि तर अझै त्यो नसके पनि हामीले कति कुरालाई अझै पनि म्यानुअल मेथडबाट जस्टिफाई गर्न सक्छौँ है अरू मेथडहरूमा के हुन सक्ने रहेछ भने स्टोकास्टिक मेथड हुँदैछ जसले चाहिँ के गर्छ त ड्राइभरको पर्सेप्सनहरूलाई चाहिँ त्यही अघि जनरलाइज कस्ट फङ्सनहरूलाई कन्सिडर गरेर चाहिँ उसले चाहिँ सबै सिमुलेसन गर्छ उसले चाहिँ के गर्ने भन्दा कम्प्युटर बेस सिमुलेसन गर्ने भयो योमा यस्तो हुन्छ त्योमा यस्तो हुन्छ जुन चाहिँ हामीले भिजुअलाइज गर्न सक्छौँ है यो डाइनामिक मेथडको अर्को पार्टको रूपमा लिन्छौँ र अर्को डाइनामिकलाई स्टोकास्टिक र डाइनामिक कसै एकै ठाउँमा हालेको पनि पाइन्छ त्यो भनेको चाहिँ हामीले कसरी युटिलाइज गर्छ त भने जस्तै हामीले ट्राभल टाइम यति छ तपाईँ यो रुटबाट जानुहोस् तपाईँ यो रुटबाट जानुहोस् भनेर हामीले इन्फर्म गर्न सक्छौँ भने चाहिँ उसको युटिलिटी के त उसलाई ट्राभल टाइम महत्त्वपूर्ण हो भने त्यही किसिमले हामीले उबाट इनपुट लिन सक्छौँ उसलाई चाहिँ होइन मलाई चाहिँ कम्फर्टमा पुग्न पाऊँ भन्ने इम्पोर्टेन्ट हो कि उसलाई होइन मलाई कस्ट बढी लागे पनि लागोस् तर म के अरे कस्ट बढी कम लागे बढी नलागोस् मलाई ट्राभल टाइम जति लागे पनि लागोस् जस्तै टोल रोड छ भने त्यो बेलामा ऊ लामो बाटो युज गरेर जान्छ होला त्यस्तो कुरालाई चाहिँ हामीले डाइनामिक वेमा भनेको सफ्टवेयरहरू युज गरेर कति डिले हुन्छ हरेक चोकमा कति डिले हुन्छ कुन कुन रुटमा कस्तो छ भन्ने कुरा हामीले चाहिँ डाइनामिक तरिकाले जान्छौँ भने त्यसलाई चाहिँ हामीले डाइनामिक एसाइनमेन्ट मेथड भन्ने तरिकाले गर्छौँ है अगाडि सबै डिस्कसन गरेको म्यानुअल मेथडको जिस समात्ने हो त्यसको काम नहुने भन्ने होइन त्यही बिपिआर मेथड युज हुन्छ होला त्यही हाम्रो चाहिँ अघि भनेको डेभिडसन मेथड युज हुन्छ होला त्यसको मोडिफाई हुँदै आउँछ होला अहिले चाहिँ हामीले एक्टिभिटी बेस्ड मोडलिङ भन्छौँ तर त्यसलाई चाहिँ कम्प्युटर बेस्ड म्यानुअल बेस्ड भन्दा पनि कम्प्युटर बेस्ड गरेर जति सक्दो एक्युरेसी जुन अघि भने 4 ट्रायल गर्नलाई हामीलाई धौधौ हुन्छ भने चाहिँ हामीले त 100-100मा गर्ने बेला त 20 ट्रायल गर्न धेरै टाइम लाग्ने भयो अनि त्यसको बेलामा चाहिँ हामीले केबाट सुरुवात गर्यो भन्दा एक्सेललाई म्याक्रोजहरूबाट सुरुवात गर्यो
हुँदै हुँदै चाहिँ हामीले म्याट ल्याब त्यसपछि आएर C++ भन्ने त्यस्ता कम्प्युटर प्रोग्रामिङ पनि पढ्यौँ। त्योबाट चाहिँ तिनी कुरालाई एड्रेस गर्दै चाहिँ सफ्टवेयर बनेको छ। सफ्टवेयरहरूबाट पनि ट्राफिक असाइनमेन्ट गरिन्छ भने त्यसलाई चाहिँ हामीले डाइनामिक असाइनमेन्ट मेथडहरू पनि भन्छौँ। यसरी हामीले च्याप्टर 9 चाहिँ को न्युमेरिकल प्राय इम्पोर्टेन्ट हुन्छ। 7 सेमेस्टरको लागि थ्योरी इम्पोर्टेन्ट हो भने 8 सेमेस्टरको लागि चाहिँ न्युमेरिकल इम्पोर्टेन्ट हुन्छ भने चाहिँ सम्झिनु पर्यो। यसरी हामी